विकासको मोडेलको कुरा गर्दाखेरि इन्भाइरोमेन्ट फ्रेन्डली हुने कि अथवा चाहिँ पिपुल फ्रेन्डली हुने अथवा यो बीचबाट जाने भन्ने कुरा चाहिँ डिस्कोर्स पनि वर्ल्ड वाइड छँदैछ। यो बीचमा चाहिँ तपाईँलाई मैले थोरै चाहिँ अब कोभिडको सिचुएसनको कुरा गर्दा हामी अब संसार नै अहिले एक हिसाबले कोभिडसँग त्रसित पनि छौँ र ग्रसित पनि छौँ। त्यो हिसाबले अहिलेसम्म हामीले आजको डेटसम्म कुरा गर्दाखेरि 53 लाख मान्छेहरू चाहिँ अब बिरामी भइसकेका छन्। त्यो मध्ये 3,40,040 मान्छे मरेको रेकर्ड देखिन्छ। नेपालमा पनि अहिलेसम्म 3 जना मरिसकेको छ र त्यसपछि 548 जना दिनदिनै बढिरहेको अवस्थामा छ। यही अवस्थाको बीचमा हामीले फेरि फरेस्ट्री सेक्टरमा कोभिडले के पर्यो त असर भन्ने खालको कुराहरू हामीले राख्नुपर्ने हुन्छ। र हामीले कोभिडको कुरा गरिराख्दा कोभिड एक हिसाबले विश्वव्यापी रूपमा भएको यो पेन्डेमिक सिचुएसन भित्र पनि फरेस्ट्री सेक्टर आफैमा अछुतो छैन। तपाईँ हामीलाई थाहा छ फरेस्ट्री सेक्टर भन्ने बित्तिकै हामीलाई विभिन्न किसिमको चिजहरू हामी फरेस्ट्री डिपेन्डेन्ट मान्छेहरू पनि धेरै छौँ र फरेस्ट्री प्रोफेसनमा लागेका मान्छेहरू अहिले फरेस्ट्रीलाई कसरी चाहिँ जोगाउन सकिन्छ भन्नेमा आफ्नो कर्तव्य चाहिँ पुरा गर्न लागिरहेको अवस्थामा विभिन्न हिसाबले चाहिँ अब खालि कसरी हामीलाई इम्प्याक्ट पारिरहेको छ। तपाईँ हामीले रेडियोमा समाचार सुन्छौँ अथवा चाहिँ सोसियल मिडियाहरूमा पनि सुन्छौँ। फरेस्ट्री सेक्टरभित्र विशेष गरी अब ग्लोबल कन्टेक्स्टमा हुँदाखेरि यो कोभिडले चाहिँ इन्भाइरोमेन्ट सेक्टरकै कुरा गर्दाखेरि मान्छेको लागि नकारात्मक असर परेको पनि भए पनि कार्बन इमिसनको हिसाबले चाहिँ 17% कार्बन चाहिँ लास्ट इयरको अप्रिलको तुलनामा यो वर्ष चाहिँ 17%सम्म कार्बन घटेको अथवा कुनै देशमा डेली चाहिँ 11 कुनै देशमा चाहिँ 25 सम्म यो ढङ्गले चाहिँ कार्बनको चाहिँ प्रतिशत घटेको भन्ने देखिन्छ। किनभने तपाईँ हामीलाई थाहा छ अब कार्बन इमिसनको सबभन्दा ठुलो फोसिल फ्युल युज गर्ने इन्टरनेसनल ट्रान्सपोर्ट गर्ने चाहिँ एयर ट्रान्सपोर्टेसन अहिले पुरै लक छ। त्यसपछि भेहिकुलर्स हरेक चाहिँ फोसिल फ्युलहरू युज एकदम कम हुनाले कार्बन इमिसनमा घटिरहेको छ र सँगसँगै विभिन्न हिसाबले तपाईँले अहिले बिस्तारै मरिन इकोसिस्टमहरूमा इम्प्रुभ भएको देखिन्छ। त्यसपछि आएर चाहिँ जहाँ चाहिँ वाइल्ड लाइफहरू नदेखिने अथवा चाहिँ इकोसिस्टमको चाहिँ डिग्रेडेसनको कारणले ड्यामेजको पोल्युसनको कारणले नहुने ठाउँमा वाइल्ड लाइफहरू देखियो भनेर हामीले विभिन्न रिपोर्टहरू देखिरहेका छौँ। र त्यसमाथि विशेष गरी सिस लेभलमा चाहिँ एक हिसाबले भन्दा त्यहाँको इकोसिस्टममा चाहिँ ड्रास्टिकल्ली चाहिँ इम्प्रुभ भएको भन्ने हामीले देख्छौँ। र हाम्रै वरिपरि पनि हेर्ने हो भने काठमाडौँमा अहिले तपाईँ हामीले आकाशमा खासै त्यस्तो चाहिँ बादल देखिँदैन, एकदमै सफा देख्न सक्छौँ। कारण के हो भने काठमाडौँमा डेली हुने फ्लाइटहरू अहिले छैनन्। त्यसपछि आएर लाखौँ गाडीहरू गुड्थे, ती गाडीहरू छैनन्, जसले गर्दाखेरि यो एक हिसाबले इन्भाइरोमेन्टमा पोजिटिभली इम्प्याक्ट परेको देखिन्छ। तथापि फरेस्ट्री सेक्टरमा ओभरअल चाहिँ नेपालको कन्टेक्स्टबाट म कुरा गरिराखेको छु र ग्लोबल कन्टेक्स्टको कुरा गर्दाखेरि अहिले एक हिसाबले ट्रान्सपोर्टेसन नै एक हिसाबले लक छ। त्यसले गर्दाखेरि हार्भेस्टिङका कुरा अथवा चाहिँ ठुल्ठुलो चाहिँ समिलहरू चल्ने अथवा चाहिँ म्यासिभ रूपमा चाहिँ फरेस्ट डिफरेस्टेसन हुने कुराहरू चाहिँ एकातिर चाहिँ नियन्त्रण छन् भने अर्कोतिर फेरि मान्छे के भने सहरमा बसेका मान्छेहरू गाउँमा फर्केर फेरि फरेस्ट्रीसँग चाहिँ उनीहरूको साइनो चाहिँ जोडिएको अवस्था पनि छ, नेचर इन्ट्याक्ट भएको अवस्था पनि तपाईँ हामीले पाउँछौँ। र त्यसपछि आएर नेचरसँग इन्ट्याक्ट हुने कुरा, किनभने हिजो हामी सहरी जिन्दगी बिताउनुभन्दा पहिला हामी बढी कोही न धेरै मान्छेहरू चाहिँ गाउँसँग सम्बन्धित एक अर्काको रिसोर्सको युजको हिसाबले भनौँ अथवा चाहिँ लाइफको इन्टरटेनको हिसाबले भनौँ, हामी नेचरसँग चाहिँ एकदमै इन्ट्याक्ट भएर चाहिँ बसेका मान्छे छौँ। त्यसमाथि पनि हामी फरेस्ट्री प्रोफेसनलको मान्छे त धेरै जसो चाहिँ हामी फरेस्ट्री एक्टिभिटीसँगै रिलेटेड छौँ। र नेपालको कन्टेक्स्टमा भन्दा अहिले यो कोभिडको सिचुएसनले एक हिसाबले हामी पोजिटिभको कुरा मात्रै गर्दा यो ओभरअल पोजिटिभ कुरा त मैले गरेँ, तथापि अब हामीलाई के नेगेटिभ इम्प्याक्ट परिरहेछ त अब कोभिडको सिचुएसनको कुरा गर्दा। किनभने अहिले हामी के भने फरेस्ट्री इन्स्टिट्युसनभित्र कुरा गर्दाखेरि फरेस्ट्रीसँग रिलेटेडहरू विभिन्न डिपार्टमेन्टहरू छन्। त्यसपछि आएर त्यो अन्तर्गतका डिभिजन फरेस्ट अफिसहरू, सब डिभिजन फरेस्ट अफिसहरू छन्, नेसनल पार्कका अफिसहरू छन्, त्यस्तै रिसर्चका अफिसहरू पनि छन्। र त्यतिले नभएर त्यसपछि आएर विभिन्न सिभिल सोसाइटीको हिसाबले भन्दा कम्युनिटी फरेस्ट्री युजर ग्रुप छन्, त्यसका फेडरेसनहरू छन्। त्यसपछि बफर जोन म्यानेजमेन्टको सन्दर्भमा बफर जोन म्यानेजमेन्ट काउन्सिल छ, त्यसका कमिटीहरू छन्। र सँगसँगै कोलाबोरेटिभ फरेस्ट म्यानेजमेन्टसँग रिलेटेड एकोफोन पनि छ। त्यसपछि निजी वनसँग सम्बन्धित संस्थाहरू छन्। त्यसको अलावा चाहिँ विभिन्न ट्रेड युनियनहरू पनि छन् फरेस्ट्री सेक्टरमा।
तथापि हामीलाई जस्तो त्यसको अलावा चाहिँ अब सरकारको एक हिसाबले जस्तो एनटिएससी जस्ता संस्थाहरूले पनि त्यो कामहरू गरिरहेका छन् र तैपनि हामीलाई के चाहिँ समस्या छ अथवा के भइरहेछ भन्ने कुरा गर्दाखेरि पहिलो नम्बर कुरा त यो सिचुएसनमा सबैभन्दा पहिला चाहिँ फरेस्ट्री प्रोफेसनलहरू हाइली डिमोरलाइज भइरहेछ। किनभने कोभिडको सिचुएसनमा एकातिर उनीहरूले पेट्रोलिङ गर्नुपर्ने, मोनिटरिङ गर्नुपर्ने, कहिलेकाहीँ हामीले चाहिँ केसहरू चाहिँ ह्यान्डलिङ गर्नुपर्ने, मान्छेहरूलाई चाहिँ यदि समातियो भने उनीहरूलाई कारवाही गर्नुपर्ने, एकातिर त्यो समस्या छ। त्यो काम छ भने अर्कोतिर फेमिली प्रेसर छ, किनभने सबैजना लकडाउनमा छन्, तपाईँहरू किन चाहिँ फिल्डमा काम गर्नुपर्ने भन्ने कुरा छ। र यसैको बिचमा हामीसँग फरेस्ट्री प्रोफेसनमा काम गर्ने मान्छेहरूसँग प्रोटेक्टिभ चाहिँ जुन इक्विपमेन्टहरू हुनुपर्ने हो, जस्तो बुटका कुराहरू अथवा युनिफर्म पनि प्रपर युनिफर्म, कोभिड सिचुएसनमा कस्तो युनिफर्म हुने। अब हामी सरकारीको तवरको कुरा गर्दाखेरि त हामीले चाहिँ सेक्युरिटी फोर्सको लागि छुट्टै चाहिँ प्रोटेक्टिभ मेजर्सहरू हुनुपर्ने भनेर हामी भनिराखेका छौँ। तर फरेस्ट्री प्रोफेसनमा लाग्ने मान्छेहरूको लागि के त खालि चाहिँ नाङ्गा खुट्टा अथवा आफूले जुन अघि पछिको जस्तै लुगा ल्याएर हामी मान्छेहरूलाई चाहिँ सिज गर्न अथवा समात्न रेड गर्न जान्छौँ अथवा के गर्छौँ, यो एकातिर त्यो समस्या छ। र त्यही बिचमा चाहिँ अहिले व्यापक रूपमा मान्छेहरू गाउँ फर्केका छन्। त्यसपछि मान्छेहरूको घर छेउको जग्गाहरू बिस्तारै उनीहरूले बढाउने, हामीले किनभने चाहिँ बाँझो जग्गा नराखौँ भन्ने त छँदैछ। त्यसपछि आएर पेन्डेमिक सिचुएसनले, यो लकडाउनको सिचुएसनले कति समयसम्म खाद्य आपूर्तिमा समस्या हुने हो। त्यसैले मान्छेमा एउटा के चाहिँ धारणा जागेको छ भन्दा हामी कृषिमा लाग्नुपर्छ। कृषिमा लाग्नुपर्छ भन्ने बित्तिकै त के भने जङ्गल छेउछाउमा बस्ने मान्छेहरूले जङ्गलको रिसोर्स त प्रयोग गर्ने नै भए। त्यसको अलावा चाहिँ उनीहरूले चाहिँ त्यो क्षेत्रमा बिस्तारै चाहिँ आफ्नो चाहिँ भूमिहरू खोस्रेर अथवा रुख काटेर चाहिँ त्यो जग्गालाई इन्क्रोचमेन्ट गर्दै गइराख्ने अवस्था छ। अब सरकारले इन्क्रोचमेन्ट घटाउने भनेर लक्ष्य त लिएको छ, तथापि त्यो एउटा समस्या छ भने यसै बिचमा चाहिँ अर्को चाहिँ डरलाग्दो समस्या के हो भने हामीले एकातिर लकडाउनको सिचुएसनमा मान्छेहरू फर्किएपछि के गर्न थालेछ भने मान्छेले टिम्बर स्मग्लिङ गर्ने, यो उपयुक्त समय हो, यही बेलामा जङ्गलमा कोही पनि जाँदैनन्, वन कर्मचारीहरू पनि आउँदैनन्, उपभोक्ता सम्मका मान्छेहरू पनि जङ्गलमा आउँदैनन् भनेर केही स्वार्थी मान्छेहरूले जो चाहिँ टिम्बर स्मग्लिङ गर्ने र ठुलो परिणाममा रुख काटेर जङ्गल विध्वंस गर्ने खालका घटनाहरू पनि तपाईँ हामीले सुनेका छौँ। किनभने दिनदिनै तपाईँ जस्तो मकवानपुरको घटनाको इन्क्रोचमेन्टको घटना होस् अथवा कैलालीका कुराहरू हुन्, र त्यस्तै गरी मान्छेहरू चाहिँ अहिले वाइल्ड लाइफ पोचिङमा पनि लागेका छन्। किनभने केही मान्छेले, हामी धेरै मान्छेलाई थाहा छैन कि वाइल्ड लाइफ पोचिङ इलिगल हुन्छ, कारवाही पर्छ भन्ने छैन। उनीहरूले किनभने धेरै पहिलादेखि नै जङ्गलमा गएर हरिण अथवा मृगहरू, रतुवाहरू तिनीहरू मार्दै गर्ने, जस्तो चाहिँ चराहरू, काली तितराहरू उनीहरूले मारेर खाने उनीहरूको एउटा प्र्याक्टिस पनि हो। त्यो अवस्थामा चाहिँ मान्छेहरूले के भने वाइल्ड लाइफ पोचिङ पनि त्यत्तिकै छ भने, त्योभन्दा पनि जस्तो चाहिँ अहिले यो अवस्थामा नेसनल पार्क अथवा वन डिभिजन कार्यालयहरूबाट पेट्रोलिङ हुँदैनन् भन्ने हिसाबले चाहिँ पोचरहरू विशेष गरी चाहिँ एकदमै इन्डेन्जर स्पेसिसहरू जसको हाई भ्यालु छ, ती स्पेसिसहरूलाई उनीहरूले ट्र्यापिङ गर्ने, मार्ने र उनीहरू त्यो हिसाबले पोचिङमा उनीहरू लागेको अवस्था पनि तपाईँ हामीले सुन्नमा आएका छौँ। किनभने 8वटा 9वटा कस्तुरी मृग एकैचोटि मारिएको त्यस्तो घटना पनि तपाईँ हामीले सुनेका छौँ। यो यस्तो हिसाबले गर्दाखेरि एकातिर चाहिँ हामी कोभिडको सिचुएसनले सबैजना घर घरमा छौँ भन्छौँ, अर्कोतिर चाहिँ तस्करहरू अथवा चाहिँ वाइल्ड लाइफका पोचरहरू चाहिँ उनीहरू जङ्गलमा छन्, उनीहरू चाहिँ हतियार अथवा विभिन्न बन्दोबस्तका सामानसहित उनीहरू जङ्गलमा कसरी चाहिँ वाइल्ड लाइफ मार्न सकिन्छ भने त्यहाँ गइरहेको अवस्था पनि हामी देख्छौँ। र यसै बिचमा चाहिँ त हामी अब यो इलिगल ट्रेड पनि हुन सक्छ। किनभने अब यो अहिलेको जमानामा वाइल्ड लाइफको इलिगल ट्रेड गर्नको लागि हुन त मान्छेले भने चाहिँ यो सबै मान्छे कोभिडतिर लागिरहेको छ, तर व्यापक मात्रामा मान्छेहरू जो इलिगल ट्रेडमा हिजो पनि संलग्न थिए ती मान्छेहरू सल्वाएको चाहिँ अवस्था पनि छ। उनीहरूले एक हिसाबले वाइल्ड लाइफ पोचिङ गर्ने, त्यसपछि इलिगल ट्रेडमा जाने यो अवस्था छ। र डिफरेस्टेसनको कुरा गर्दाखेरि हामीले चाहिँ टिम्बर स्मग्लिङबाट मात्रै होइन, अहिले गाउँ फर्केका मान्छेहरूले चाहिँ उनीहरूले बिस्तारै एग्रिकल्चर एक्टिभिटीमा जाने अथवा गाउँमा गएर चाहिँ विभिन्न हिसाबले कतिपय मान्छेहरूलाई जङ्गलको बारेमा कसरी संरक्षण गर्नुपर्छ भन्ने पनि थाहा छैन। किन धेरै मान्छे सहरमा बसेका पढेका मान्छेहरू गाउँ गएका छन्, उनीहरूलाई जङ्गलमा जाँदा आनन्द पनि लाग्छ, तथापि उनीहरू त्यो परिवारको मान्छेहरू अहिले चाहिँ जस्तो चाहिँ थाक्राको लागि अथवा चाहिँ अब आफ्नो घर वरिपरिको सरसफाइको लागि सँगसँगै
अब मान्छे गाउँमा फर्किसकेपछि आफ्नो घरलाई मर्मत गरौँ अथवा गोठहरूलाई मर्मत गरौँ भनेर उनीहरूले चाहिँ जङ्गलबाट काठ दाउराको अलावा पोलहरू पोस्टहरू ऱ्याफ्टरहरू ल्याउनु पर्ने अवस्था छ र यस्तो स्थितिमा स्वाभाविक रूपमा उनीहरू फेरि जङ्गलमा चाहिँ बढी प्रेसर यो फरेस्टिङ प्रेसरहरू बढिरहेको अवस्थामा छ र अर्को हिसाबले भन्दाखेरि नेपाल चाहिँ इको टुरिज्म बेस्ड टुरिज्म हो। तपाईँ हामीलाई सबैलाई थाहा छ नेसनल पार्क भन्ने बित्तिकै त्यहाँनिर जति पनि टुरिस्ट आउँछन् यिनीहरू इको टुरिज्म लाई नै अब त्यहाँको चाहिँ नेचुरल ब्युटी हेर्न आउने हुनाले इको टुरिज्म बेस्ड टुरिज्म चाहिँ हाम्रो कोल्यास भएको अवस्था छ। यो नेसनल पार्कहरूमा अहिले धेरै मान्छे अब चाहे डोमेस्टिक भनौँ अथवा इन्टरनेसनल टुरिस्टहरू जान सक्ने अवस्था छैन, जसले गर्दाखेरि जसको चाहिँ असर भनेको चाहिँ हाम्रो चाहिँ जिडिपीमा पर्छ। अब टुरिज्मले मोटामोटी रूपमा नेपालमा 15% जिडिपीलाई कन्ट्रिब्युट गर्छ भन्ने छ, अझ त्योभन्दा बढी पनि हुन सक्छन्। तपाईँ कुरा एक्ज्याक्ट आउँदैन किनभने टुरिज्ममा विभिन्न सेक्टरमा चाहिँ डिभाइड हुन्छ। त्यसैले टुरिज्म त्यसरी कोल्यास भइरहेको अवस्थामा छ भने अर्कोतिर चाहिँ त्यसको अलावा चाहिँ कतिपय हाई भ्यालु क्रपहरू हामीले वर्षेनी हामीले खोल्ने गरेका थियौँ। जस्तो चाहिँ अब यार्सा गुम्बा कलेक्सनको टाइम हो यो, वा यार्सा गुम्बा कलेक्सनको टाइममा हामीले यार्सा गुम्बा कलेक्सनको जुन इजाजत दिनुपर्ने हो, अनुमति दिनुपर्ने हो, त्यो अनुमति हामीले यसपालि बन्द गरेका छौँ। तर यसको तात्पर्य मान्छेहरूले चाहिँ यार्सा गुम्बा कलेक्सन गर्नै गएको छैन त भन्ने कुरा गर्ने हो भने कसले मोनिटरिङ गर्ने? किनभने तपाईँलाई थाहा छ पहाडको ठुला ठुला चाहिँ दुर्गम ठाउँहरूमा एकदमै मोनिटरिङ गर्न सक्ने अवस्थै छैन किनभने वन कर्मचारी एकदमै कम छ। त्यो माथि पनि उनीहरू डिस्ट्रिक्ट हेडक्वार्टरमा बस्छन्, तर यार्सा गुम्बा पाउने ठाउँ भनेको डिस्ट्रिक्ट हेडक्वार्टरबाट 2 दिन 3 दिन 4 दिन हिँडेर जानुपर्ने ठाउँमा पर्छ। त्यसैले त्यहाँ यार्सा गुम्बा कलेक्सन भइरहेछ कि छैन भन्ने कुरा मोनिटरिङ कसैले पनि गरेको छैन। तर यार्सा गुम्बा कलेक्सन नगर्ने भन्ने कुरा हुँदैन किनभने यो एकदमै हाई भ्यालुमा बिक्री हुने चिज भएको हुनाले यो चिज भइरहेछ भनेपछि एकातिर चाहिँ यार्सा गुम्बा कलेक्सन भइरहेछ, अर्कोतिर हामीले चाहिँ ठुलो परिणाममा चाहिँ राजस्व पनि गुमाएका छौँ र त्यसको मोनिटरिङ मेकानिजम पनि गर्न सकिरहेका छैन। यस्तो स्थितिमा हामीले कोभिडको सिचुएसनले त्यति मात्रै होइन र फरेस्ट्री सेक्टरमा जुन ढङ्गले बजेट एलोकेसन गरेको छ तथापि फरेस्ट्री सेक्टरमा नेसनल बजेटको फरेस्ट्री म्यानेजमेन्टका कुरा, त्यसपछि आएर कोलाबोरेटिभ फरेस्ट म्यानेजमेन्टका कुराहरू, अहिले साइन्टिफिक फरेस्ट म्यानेजमेन्टका कुराहरू अथवा बफर जोन फरेस्ट म्यानेजमेन्टका कुरा गर्दाखेरि यी कुराहरू हामीले गर्दाखेरि कम्युनिटीसँग चाहिँ एसेम्ब्ली गर्नुपर्ने, उनीहरूसँग कन्सेन्ट लिनुपर्ने, उनीहरूसँग फरेस्ट मोनिटरिङ गर्नुपर्ने, पेट्रोलिङ गर्नुपर्ने, यी सबै कामहरू गरेर इन्भेन्ट्रीको बेसमा चाहिँ हामीले कार्ययोजनाहरू र विधानहरू चाहिँ रिभाइज गर्नुपर्ने हो। तर त्यो काम चाहिँ सबै अहिले चाहिँ रोकिएको छ, जसले गर्दाखेरि चाहिँ फरेस्ट जुन फरेस्टमा गर्नुपर्ने हामीले कल्चरल अपरेसन भनौँ अथवा टेन्डिङ अपरेसनहरू जुन गर्नुपर्ने सिल्भिकल्चर एक्टिभिटिजहरू हामीले गर्न सकेका छैनौँ, जसले गर्दाखेरि हामीले चाहिँ फरेस्टको कन्डिसन इम्प्रुभ भन्दा पनि डिटोरेट हुने सम्भावना त्यत्तिकै छ। र हामीलाई यसपालि साँच्चीकै अब प्रकृतिले साथ दिएको भन्नुपर्छ र कोभिडले साथ दिएको भन्दा पनि यो वर्ष विगतको तुलनामा एकदमै कम फरेस्ट फायरका इन्सिडेन्टहरू घटनाहरू हामीले सुन्नु पर्यो किनभने विगतको वर्षमा त एकै दिनमा 400 ठाउँमा 500 ठाउँमा आग लागि भएको वनमा डढेलो लागेको कुरा हामी सुन्न पाउँथ्यौँ भने यो वर्ष चाहिँ एकदमै कम मात्रै घटनाहरू सुन्यौँ र यो एक हिसाबले भन्दा अब कोभिडले पनि केही हदसम्म चाहिँ मान्छेहरू जङ्गलमा जाने मान्छे नियन्त्रण भएको हुनसक्छ। अर्को चाहिँ अब अलिकति चाहिँ गर्मीको कुरा गर्ने भने विगतको वर्षमा भन्दा यो वर्ष गर्मी अझै पनि धेरै गरी भएको छैन। अब अस्ति अब यो वैशाखको महिनामा पनि कैलाली जस्तो ठाउँमा सिरक ओड्नु पर्ने भनेको एक हिसाबले भन्दाखेरि त्यसलाई गर्मी बढेको होइन भन्ने स्थिति छ। अहिले बिस्तारै गर्मी पनि बढ्न सुरु गरेको छ र प्री मनसुन सुरु भइसकेको छ। त्यसले गर्दाखेरि हामीले डढेलोको समस्याबाट चाहिँ हामी यो वर्ष हामीले मुक्ति पायौँ भन्न पनि सकिन्छ। अब पछाडि कसरी जान्छ त्यो थाहा छैन। र त्यस्तै गरी अब फरेस्ट एक्टिभिटी मध्ये सबैभन्दा ठुलो एक्टिभिटी भनेको नर्सरी म्यानेजमेन्ट र प्लान्टेसनको कुरा पनि हो। र नर्सरी म्यानेजमेन्टको कुरा गर्दाखेरि कसले नर्सरी म्यानेजमेन्ट गर्ने हो? किनभने नर्सरी नाइकेले गर्ने हो कि किनभने फरेस्ट्री
प्रोफेसनल काम लागेको मान्छेहरू हार्डली चाहिँ जिल्ला सदरमुकाम अथवा डिभिजन फरेस्ट अफिससम्म पुगेको अवस्था छ, त्यो पनि केही मान्छेहरू। भनेपछि धेरै मान्छेहरू चाहिँ फरेस्ट म्यानेजमेन्टको यो महत्त्वपूर्ण पार्ट जुन नर्सरी म्यानेजमेन्टलाई त्यति प्राथमिकता दिन सक्ने अवस्था पनि छैन र हामी टोटली चाहिँ नर्सरी नाइकेको भरमा हामीले चाहिँ फरेस्ट्री नर्सरीहरू अहिले जिम्मा दिएका छौँ। र त्यसपछि अब प्लान्टेसनको कुरा गर्दाखेरि अब हामीले यो वर्ष प्लान्टेसनको कुरा त अब झन्डै हामी वाइल्ड इन्टरनेसनल वर्ल्ड इन्भाइरोमेन्ट डे मनाइसकेपछि हामी सुरु गर्छौँ नेपालको सन्दर्भमा भन्दाखेरि। तर प्लान्टेसनको गर्नको लागि चाहिँ कति चाहिँ सिडलिङ्सहरू प्रिपेयर्ड अवस्थामा प्लान्टेबल साइजमा छ, कहाँ चाहिँ प्लान्टेसन गर्ने हो, प्लान्टेसन साइटको चाहिँ हामीले सर्वे गर्नुपर्ने त्यो प्रपर सर्वे गरेका छ कि छैनौँ, अथवा कम्युनिटीहरू आफै प्लान्टेसन गर्न तयार छ कि छैन, यो अवस्थामा हामीले त्यो काम पनि गर्न सकिरहेको छैन। अहिले त्यसले गर्दा डिस्टर्ब छ। र एक हिसाबले भन्दाखेरि यो वर्षको प्लान्टेसनमा अब यदि यही सिचुएसन कन्टिन्यू हुने हो भने हामीसँग चाहिँ अब नर्सरीमा चाहिँ प्लान्टेसन साइटका चाहिँ बिरुवाहरू भएर पनि प्लान्टेसन गर्न नसक्ने अवस्था छ, जसले गर्दाखेरि हाम्रो एउटा ठुलो चाहिँ फरेस्ट्री एक्टिभिटीमा डिस्टर्ब ल्याउने त छँदैछ। र अर्को हिसाबले भन्दाखेरि यो बेलामा गर्न पर्ने सिड कलेक्सनका कुराहरू पनि यसले डिस्टर्ब गर्छ, किनभने अब वनमा जान पाएका छैनन् र त्यसले गर्दाखेरि सिड कलेक्सन नगरिकन त हामीले नर्सरी म्यानेजमेन्ट गर्न सक्ने स्थिति हुँदैन। त्यसैले अब यसो भनिराख्दाखेरि खालि हामी सबै प्लान्टेसन मात्र गर्छौँ भन्ने त होइन, तर प्लान्टेसनको अलावा हामीले नेचुरल फरेस्ट प्रोटेक्सनका कुराहरूमा पेट्रोलिङ मोनिटरिङ बढाउनु पर्ने कुरा हुन्छ। अर्कोतिर चाहिँ जहाँ जहाँ वन छैन, जस्तो तपाईँले जुन जुन गाउँपालिका नगरपालिकामा वन छैन त्यो ठाउँमा चाहिँ हामीले प्लान्टेसन नगरिकन अरू उपाय पनि छैन, किनभने मान्छेको बेसिक निड पुरा गर्नको लागि पनि प्लान्टेसन गर्नुपर्ने छ। र सँगसँगै हामीले ग्रिनरी मेन्टेन गर्नको लागि पनि त्यो काम गर्नै पर्छ र त्यो स्थानीय तहको आफ्नो आफ्नो ठाउँमा त्यो आवश्यकता अनुसारको प्रायोरिटी पनि हुनसक्छ। र हामीले यतिखेर चाहिँ जुन विभिन्न इन्स्टिट्युसनहरू जुन चाहिँ अब एकाडेमिक इन्स्टिट्युसन जुन फरेस्ट्री रिलेटेड इन्स्टिट्युसनहरू फरेस्ट जस्तो आइयुएफ, पोखरा, हेटौडा, एएफयू सबै चाहिँ इन्स्टिट्युसनहरू अहिले क्लोज भएको अवस्थामा हामीले विभिन्न किसिमका रिसर्चहरू गर्छौँ। हाम्रो रिसर्चको कामहरू पनि डिस्टर्बेन्स भएको छ, अहिले चाहिँ एक हिसाबले टोटल्ली रोकिएको छ, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ पोलिसी फिडब्याक दिन सकिन्थ्यो। कतिपय चाहिँ पोलिसी फिडब्याकसँग रिलेटेड चाहिँ रिसर्चहरू भइरहेको रिसर्चहरू, एक्सन रिसर्चहरू, त्यो रिसर्चको चाहिँ आउटकमको आधारमा त्यसले चाहिँ त्यसको पोलिसी रिकमेन्डेसनमा गर्न सकिरहेको, किनभने हाम्रो चाहिँ फिस्कल पोलिसी जुन बजेट बन्दैछ त्यो बेलामा त्यसमा चाहिने चाहिँ ती रिसर्चका कुराहरू पनि त्यहाँ राख्न सक्ने अवस्था पनि छैन। र यसरी हेर्दाखेरि त्यसको इम्प्याक्ट अर्को चाहिँ वाइल्ड जुन वन र वातावरणको कुरा गरिराख्दाखेरि हामीले वनसँग जोडेको कुरा चाहिँ हाम्रो लाइभ स्टकसँग प्रत्यक्ष रूपमा जोडेको छ। लाइभ स्टकको कुरा गर्दाखेरि फडरको कुराहरू अथवा ग्रेजिङका कुराहरू, त्यो म्यानेजमेन्टको कुराहरू चाहिँ हामी कता कता चुकेको पनि हुन सक्छौँ, किनभने अब एकातिर त अब सरकारले प्रायोरिटीमा एग्रिकल्चर र जुन लाइभ स्टकलाई दिने एग्रिकल्चरको चाहिँ अब रिफर्म गर्ने भनेर जुन सरकारले अब ठुलो बजेट सायद अब कोभिड सिचुएसनसँग जोडेर त्यहाँ ल्याउँदैछ, तर यसको त्यो बेलामा हामी फरेस्ट्री सेक्टरको चाहिँ प्रोफेसनलहरूले चाहिँ कसरी जोडिरहेका छौँ? यो स्थितिमा हामी एग्रिकल्चर जति प्रायोरिटीको क्षेत्र हो कि नि त वन, किनभने हामीले वनसँग चाहिँ जोडेको छ। एग्रिकल्चर र जुन लाइभ स्टक भन्ने बित्तिकै वनबाट आइसोलेसनमा जान सक्दैन भनेपछि हाम्रा गतिविधिहरू पनि कतै ओझेलमा परेका त छैनन् भन्ने कुरा छ। र सँगसँगै हामीले एनटिएफई जुन छन् हामीले नन फरेस्ट टिम्बर प्रोडक्ट्स कलेक्सन गर्ने, यो हार्भेस्टिङ गर्ने, यो टाइमसँग हामीले म्यानेजमेन्ट गर्ने, प्लानिङ गर्ने, यी सबै कुराहरू ल्याकिङ भइरहेछ, जसले गर्दाखेरि चाहिँ अल्टिमेटली हामी एक वर्षको जुन फरेस्ट म्यानेजमेन्टका कुराहरू चाहिँ अरू चाहिँ इन्फ्रास्ट्रक्चर जस्तो हामी चाहिँ स्टक राखौँ भन्ने हुँदैन, टाइमसँग सिजनसँग जोडेको हुन्छ। र यो वर्ष कलेक्सन गर्न छुटेको एनटिएफई को चाहिँ हामीले रेभेन्यू चाहिँ हामीले लुज गर्छौँ। अब हामीले यो सिचुएसनमा हामी टेक्निकली कुरा गर्दाखेरि हामी टेक्निकल इनपुट दिन पनि सकिरहेको छैन। फरेस्ट्री प्रोफेसनले जति फरेस्ट म्यानेजमेन्ट वाइल्ड लाइफ म्यानेजमेन्टलाई जुन ढङ्गले टेक्निकल इनपुट दिनुपर्ने हो प्रोफेसनलले त्यो दिने अवस्थै छैन, जसले गर्दाखेरि चाहिँ हामीले जुन लक्ष्य राखेको फरेस्ट म्यानेजमेन्टका कुराहरू त्यहाँबाट आशातीत नतिजा जुन ल्याउन खोजिन्छ त्यो हामीले सकिरहेको अवस्था छैन। र यही सँगै अब एक हिसाबले भन्ने हो भने जस्तो हामी आत्मनिर्भर कृषिमा आत्मनिर्भर बन्ने कुरासँग जोडिएको कुरा छ भने 6 अरब भन्दा बढी पैसा चाहिँ हामीले विदेशी काठ आयात गर्नलाई खर्च गर्छौँ वर्षेनी, भनेपछि एकातिर हाम्रो काठ चाहिँ हामीले ओभर स्टक छ जङ्गलमा,
तर हामीले चाहिँ त्यसलाई निकाल्ने समय पनि हामीले त्यो म्यानेज गर्न सकिरहेको छैन। र अब कोभिड सिचुएसन पछाडि अझ यो बढ्न पनि सक्छ, किनभने हामीसँग प्रोपर पोलिसी छैन। यसलाई कसरी घटाउने भन्दा पनि अब कसरी चाहिँ हामीले चाहिँ काठलाई चाहिँ नियन्त्रण गर्ने, हामीसँग अलिकति गभर्मेन्ट पोलिसी के छ भने नियन्त्रणमुखी छ। हामीले अहिले पनि हाम्रो बिचमा के छ भने वन एन 2018 को धङधङ्ती हामीसँग अझै पनि बाँकी छ। हामी स्थानीय तहमा गएर काम गर्न सक्दैनौँ। स्थानीय तहमा हाम्रो काम गर्ने चाहनै छैन। अहिलेसम्म वन कार्यालयको सबैभन्दा ठुलो हिस्सा वन व्यवस्थापन लिने, राष्ट्रिय निकुञ्जलाई छोड्ने हो। राष्ट्रिय निकुञ्ज त टोटली फेडरल गभर्मेन्ट भित्रै छ भनेपछि केन्द्र सरकार भित्रै पर्ने भयो। र वनको जुन हिजोसम्म तल्लो इकाइमा पुगेको वन पनि अहिले प्रदेशमै सीमित छ। भनेको प्रदेशले मोबिलाइज गर्छ भनेपछि, तर वनसँग जोडिएको रेभेन्यू कलेक्सनका कुरा अथवा वनसँग वन व्यवस्थापनका पोलिसीका कुराहरू फेरि स्थानीय तहमा, गाउँपालिका नगरपालिका तहमा छ। तर त्यहाँ चाहिँ वन प्राविधिक छैन। जहाँ चाहिँ वन स्थानीय तहमा छ, तर उनीहरूले त्यो वनलाई कसरी व्यवस्थापन गर्ने अथवा वन नभएको ठाउँमा कसरी वन व्यवस्थापन अथवा वन बनाउने भन्ने कुरामा उनीहरूको त्यो ध्यान छैन। र सँगसँगै धेरै मान्छेहरू सामुदायिक वनबाट अथवा यो कोलाबोरेटिभ फरेस्ट अथवा साइन्टिफिक फरेस्ट म्यानेजमेन्टमा लाग्ने धेरै मान्छेहरू गाउँपालिकाका वडा अध्यक्ष, सदस्य, उपाध्यक्ष अथवा अध्यक्ष भएका छन्। तथापि उनीहरूको प्रायोरिटी पनि के छैन भने यो अवस्थामा वनलाई कसरी जोगाइराख्ने हो, वन कर्मचारी नहुँदा पनि हामीले वन संरक्षण गर्नुपर्छ भन्ने छैन। अहिले अब कसले कति चाहिँ काट्यो, के गर्यो, यो मोनिटरिङ गर्यो भनेर कुनै सामुदायिक वनले यो रिपोर्टिङ गरेका छैन। अब राम्रो कुरो के हो भने सामुदायिक वन फेगोफोन आफैले चाहिँ घोषणा गरेको छ कि हामीले चाहिँ सामुदायिक वन उपभोक्ता समूहहरूसँग भएको घरहरूलाई हामीले यो अवस्थामा, यो जटिल परिस्थितिमा हामीले क्वारेन्टिनको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ भन्ने काम त उहाँहरूले गर्नुभएको छ। केही केही ठाउँहरूमा उहाँहरूले चाहिँ सामुदायिक वन उपभोक्ता समूहको कोषको पैसाबाट राहत वितरणका कामहरू, त्यसपछि आएर सेनिटाइजर, मास्कहरू वितरण गर्ने काम, गरिब विपन्नहरूलाई खाद्यान्न सपोर्ट गर्ने कामसम्म गरेको हामीले त सुन्छौँ। तर त्यति पर्याप्त छैन, किनभने 22,000 सामुदायिक वन उपभोक्ता समूह छन्। त्यो मध्ये चाहिँ 1,40,00,000 भन्दा बढी मान्छेहरू चाहिँ सामुदायिक वनमा चाहिँ सदस्य छन् भनेर भनिराख्दा त्यो मान्छेहरूले कति प्रचार प्रसार गर्न सक्यो वन संरक्षणको लागि भन्ने कुरामा चाहिँ हामीलाई एकदमै यो हिसाबले अपुग छ कि भन्ने लाग्छ। र सँगसँगै विकास निर्माणको काम गर्दाखेरि अब सायद कोभिड सकिने बित्तिकै सरकारको अब ठ्याक्कै अब यो यस्तो अवस्था आयो कि हामीसँग अब जहिले पनि हामीलाई आरोप लाग्दै आएको के थियो भने असार मसान्तमा हाम्रो बजेट सकिन्छ र त्यो बेलामा हामी बाटो खनेर पहिरो खनेर चाहिँ हाम्रो पैसा स्वाहा पार्छौँ भनेर भन्थ्यौँ। यो वर्ष त हुँदैन कि भनेको थियो। झन् कोभिडले गर्दाखेरि यो वर्ष ठ्याक्कै यदि सरकारले अहिलेको स्थितिलाई कन्टिन्यू हुने र ठ्याक्कै अब लकडाउनको सिचुएसन चाहिँ यो जुनमा सकिने, असार मसान्तमा चाहिँ गर्ने हो भने ठुलो पैसा चाहिँ त्यो बेलामा चाहिँ डोजर प्रयोग गर्ने र जसले गर्दा वन क्षेत्र चाहिँ एकदमै म्यासिभली डिस्ट्रक्सन हुने सम्भावना पनि हामीले चाहिँ सोच्न जरुरी छ। र अहिले जुन ढङ्गले चाहिँ रिसोर्सहरूको प्रयोग गर्न पर्ने हो फरेस्ट्री सेक्टरमा, अब यो कोभिड सिचुएसनले गर्दाखेरि धेरै पैसाहरू चाहिँ अब त्यसै अब फ्रिज भएर जान पनि सक्ने अवस्था छ। र ती कुराहरूमा हामीले ध्यान दिनुपर्छ। र जहाँसम्म अब विभिन्न इन्स्टिट्युसनहरूको रोल के हुने त, यो बेलामा कस्तो रोल हुनुपर्छ भन्ने कुरा गर्ने हो भने हामीले यतिखेर सरकारी संयन्त्र जुन चाहे तपाईँ डिपार्टमेन्ट अफ फरेस्ट भनौँ अथवा डिपार्टमेन्ट अफ इन्भाइरोमेन्ट भनौँ, नेसनल पार्क नै भनौँ अथवा चाहिँ डिभिजन फरेस्ट, यिनीहरूले के हो भने सबैभन्दा पहिला चाहिँ गभर्मेन्टले चाहिँ अहिले बन्दै गरेको बजेट प्रपरली कसरी कोभिड सिचुएसनलाई हामीले डिल गर्ने, हामी कोभिडसँग त हामीले एकदमै निरपेक्ष ढङ्गले जान सक्दैनौँ र राज्यको प्रायोरिटी पनि अहिले कोभिडलाई कसरी चाहिँ लड्ने भन्ने नै छ। त्यसले गर्दा हाम्रा बजेटहरू पनि कसरी चाहिँ ती फरेस्ट रिसोर्सहरूलाई यस्तो जटिल अवस्थामा कसरी प्रोटेक्सन गर्ने, कसरी म्यानेजमेन्ट गर्ने र त्यसपछि आएर चाहिँ मान्छेहरूको युजको लागि युज पनि हुनु पर्यो नि। फरेस्ट रिसोर्स भनेको खालि चाहिँ प्रोटेक्सनको कुरा मात्रै होइन, उनीहरूको चाहिँ बेस्ट युजको लागि चाहिँ हामीले कसरी गर्न सक्छ भन्ने कुरा चाहिँ त्यो अनुसारको हामीले चाहिँ बजेटिङको आवश्यकता छ। त्यस्तै गरी हामीले ह्युमन रिसोर्सको कुरा गर्दाखेरि अब ह्युमन रिसोर्स तल्लो तहमा छैन, अहिले पनि छैन। गाउँपालिका तहमा, नगरपालिका, महानगरपालिकामा उनीहरूले पोलिसी बनाएका छन्, वन पोलिसी अथवा कसरी गर्ने भन्ने कुरा, अथवा ह्युमन रिसोर्समा फरेस्टर अथवा इन्भाइरोमेन्ट
का मान्छेहरू राख्ने त भनिया छ, तर उहाँहरूले चाहिँ अहिलेसम्म चाहिँ रेक्रुट गर्न सक्नु भएको छैन। र त्यसपछि आएर भएको ह्युमन रिसोर्स पनि बढी जस्तो चाहिँ प्रदेशमा नै छ र प्रदेशको डिभिजन सब डिभिजनमा छ। तथापि अब सामुदायिक वनहरू अथवा अरू वनहरू धेरै टाढा छन्, त्यहाँसम्म उहाँहरूको चाहिँ मोनिटरिङ गर्ने, त्यसपछि आएर पेट्रोलिङ गर्ने अथवा टेक्निकल इनपुट दिन सक्ने अवस्थामा छैन। र त्यति मात्रै होइन, हाम्रा फरेस्ट्री सेक्टरमा स्किलका कुराहरू पनि दिन सकिन्छ। स्किलहरू चाहिँ यही बेलामा तपाईँहरूले वेबिनार मार्फत चाहिँ हामीले विभिन्न आफ्ना प्रोफेसनल फरेस्ट्री सेक्टरमा लागेका प्रोफेसनलहरूलाई मोरल बुस्टअप गराउनु पर्ने अवस्था छ। किनभने एकातिर उनीहरू घरमा जान नपाएको अवस्था छ भने अर्कोतिर चाहिँ यो कोभिडमा काम गर्दाखेरि आफू पनि असुरक्षित छ, कतिखेर चाहिँ ट्रान्समिसन हुन पनि सक्छ। किनभने ट्रान्समिटेड मान्छेसँग चाहिँ कन्ट्याक्ट भयो भने, किनभने त्यतिखेर मान्छेलाई धेरै मान्छेसँग उनीहरूले वनमा गएर कहिलेकाहीँ चाहिँ अपराधी त नभनौँ, जुन एक हिसाबले वन क्षेत्रमा कलेक्सन गर्न जाने ठुलो चाहिँ मान्छेहरूलाई कहिलेकाहीँ पक्रन पनि पर्न सक्छ, इलिगल चाहिँ कलेक्सन गरेको छ भने। त्यो अवस्था उनीहरू पनि कति सेफ हुने भन्ने छ। र त्यो हिसाबले चाहिँ सबैभन्दा पहिला सरकारले कर्मचारीहरूको मोरल बुस्टअप गराउनु पर्ने र उनीहरूलाई आवश्यक स्किलहरू चाहिँ उनीहरूले केवल फिजिकल्ली अब नजिकै दिन नसके पनि भर्चुअली भए पनि दिन सकिन्छ क्या। त्यो कति चाहिँ सेसनहरू राखेर दिन सकिने, त्यो काम गर्न सकिन्छ। र त्यस्तै गरी अब पोलिसीहरूमा अहिलेको सिचुएसनलाई डिल गर्न सक्ने पोलिसीहरू रिफर्म गर्ने र त्यसपछि आएर इम्प्लिमेन्टेसन गर्ने। जस्तो तपाईँ हामीले अब यो वर्षको इन्भाइरोमेन्ट डे कसरी मनाउने त? अब हामीले वाइल्ड लाइफ विक त मनाउने भनेर विगत वर्षमा विभिन्न ढङ्गले मनाउँथ्यौँ। त्यो वाइल्ड लाइफ विक यसपालि त हामीले मनाउन सकेनौँ। भनेपछि वाइल्ड लाइफ विक इन्भाइरोमेन्ट डे भनेको अवेरनेसको हिसाबले यसले ठुलो अर्थ राख्छ। त्यसैले यस्ता कार्यक्रमहरू कसरी मनाउने भन्ने कुरातिर पनि जान सकिन्छ। र सँगसँगै अब डिपार्टमेन्ट फरेस्ट्री आफ्नो लाइन मिनिस्ट्रीभित्र भएका चाहिँ जुन रिसोर्स, ह्युमन रिसोर्सहरूलाई कसरी मोबिलाइज गर्ने भन्ने कुरा पनि प्रोपर प्लान पोलिसी भयो भने सहिलो हुन्छ। र त्यसपछि ठुलो हिस्सामा हामीले जस्तो चाहिँ सरकारको ठुलो बजेट राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रममा पनि छ त्यहाँ, तर त्यो पैसा युज भएको अवस्था छैन यो वर्ष। भनेपछि त्यो पैसालाई कसरी युज गर्ने भन्नेतर्फ सरकार जानुपर्छ र हामीले एग्रो फरेस्ट्री प्र्याक्टिसलाई बढी दिनुपर्छ। किनभने अब हामी बर्खायाम सुरु हुन लाग्यो, यो बेलामा कम्तीमा हामीले फलफुलका बिरुवा दियौँ भने एकातिर आत्मनिर्भर हुने, अर्कोतिर हरियाली बढ्ने। भनेपछि हामीले एग्रो फरेस्ट्रीका प्र्याक्टिसहरू चाहिँ हामीले अपनाउनलाई पनि सरकारले चाहिँ प्रायोरिटी दिन पर्छ। र प्लान्टेसनको कुरा हामी गर्न सक्छौँ। किनभने हामी यहाँ जति अहिले छलफलमा भाग लिइरहेछौँ, प्लान्टेसनको कुरा गर्दाखेरि हामी अरूलाई वन जोगाउनु पर्छ भन्छौँ अथवा धेरै भन्छौँ र हामी आत्मनिर्भर अर्थतन्त्रका कुरा पनि गर्छौँ। हामी फरेस्ट्री प्रोफेसनमा लागेको मान्छेहरू हामी कति आत्मनिर्भर छौँ अथवा हामी आत्मनिर्भर हुनलाई हामीले कति योजना बनाएका छौँ? हामीसँग चाहिने काठ हाम्रो आफ्नो चाहिँ जग्गामा अथवा जङ्गलमा छ कि छैन? हामीले बाँझो राखेको जङ्गलमा हामीले बोट बिरुवा लाउने हामीले योजना बनाएका छ कि छैन? त्यस्तै गरी हामीले चाहिँ फलफुलका बिरुवाहरू लगाउन कोसिस गरेका छ कि छैनौँ? हामी अब एक दुईवटा रुख रोपेर हामी टेक्निकल्ली हामी प्रोफेसनल भइयो भन्न पाइन्न। अब हामीले कम्तीमा पनि अरूले भन्दा धेरै लाउनु पर्यो। आफ्नो घर परिवारलाई टन्न खान पुगेर बेच्न सकेसम्म हामी कमर्सियल स्केलमा हामी एउटा उद्यमी बन्ने हिसाबले, हामी इन्टरप्रेन्योर हुने हिसाबले हामीले त्यो ढङ्गले चाहिँ प्लान्टेसन गर्ने कुरामा, जस्तो एग्रिकल्चर फ्रुटहरू अथवा हामी नर्सरी म्यानेजमेन्टकै कुरा होला। किनभने अहिले नन टेक्निसियनहरूले नर्सरी म्यानेजमेन्ट गरेर चाहिँ लाखौँ कमाइरहेछ। हामी टेक्निसियनहरू चाहिँ एक हिसाबले उनीहरूसँग किनिराखेर हामी बेरोजगार छौँ भनिरहेका छौँ। भनेपछि हामीसँग अलिकति काम गर्ने तरिकालाई पनि हामीले पनि चेन्ज गर्नुपर्छ कि भन्ने पनि छ। र वन मन्त्रालय अथवा त्यसको मातहतको कार्यालयहरूले त्योतर्फ ध्यान दिनुपर्छ। र सँगसँगै यो नर्सरीमा भएको व्यापक जुन बिरुवा छ अहिले जति छन् प्लान्टेबल साइडको, त्यो प्लान्टेसनको चाहिँ अब प्लान बनाएन भने ढिलो हुनसक्छ। किनभने ओभर साइज भयो भने त्यो बिरुवा रोप्नलाई अर्को वर्ष रोप्ने कुरा आउँदैन। किनभने हामीले चाहिँ सकेसम्म बढी पानी पाओस् रोपिसकेपछि प्लान्ट, किनभने चाहिँ हामीले एग्रिकल्चर क्रप जस्तो चाहिँ रेगुलर हामीले पानी हाल्न सक्दैनौँ। त्यसैले यो रेनी सिजनमै हामीले चाहिँ सकेसम्म एकदमै मनसुनको चाहिँ फर्स्टमै हामीले रोप्न सक्यौँ भने मात्र त्यसले 4 महिना चाहिँ पानी पाउँछ, जसले गर्दाखेरि बिरुवा फस्टाउने सम्भावना हुन्छ, मर्ने जुन मोर्टालिटी रेट कम हुन्छ।
सक्सेस रेट हाई हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यसरी चाहिँ प्लान गर्नको लागि सरकारले त्यसरी नै प्लान गर्नुपर्ने अवस्था छ। र सँगसँगै अब एकाडेमिक इन्स्टिट्युसनहरूले अब सधैँ लकडाउन छ भनेर हुँदैन। यो हिसाबले एकाडेमिक इन्स्टिट्युसनहरूले विभिन्न किसिमको चाहिँ लेक्चर अथवा विभिन्न किसिमको चाहिँ कोर्सहरू चाहिँ यो बेलामा चाहिँ भर्चुअली कोर्स चाहिँ अनलाइन कोर्स डिजाइन गरेर अथवा भएका कोर्सहरूलाई चाहिँ रेगुलर रूपमा दिन सकियो भने कम्तीमा चाहिँ विद्यार्थीहरू इन्गेज हुने अवस्था आउँछ। र कतिपय रिसर्चहरू चाहिँ साँच्चै भन्ने हो भने सबै रिसर्चहरूमा फिल्डै जानुपर्छ भन्ने त छैन। भर्चुअली पनि धेरै इन्फर्मेसनहरू कलेक्सन गर्न सकिन्छ। त्यसरी पनि जान पर्ने अवस्था चाहिँ एकाडेमिक इन्स्टिट्युसनले गर्नुपर्ने हुन्छ। र त्यसको लागि सरकारले एकाडेमिक इन्स्टिट्युसनहरूलाई त्यो ढङ्गको प्याकेज तयार पनि गर्नुपर्छ। हामीले अब यो विषम परिस्थितिमा चाहिँ नर्मल परिस्थितिको चाहिँ एकाडेमिक कोर्सहरू रन गर्ने भन्ने कुरा हुँदैन। तथापि चाहिँ के भने विद्यार्थीहरूसँग इन्ट्याक्ट जस्तो चाहिँ अहिले हामी वेबिनारमा धेरै कुराहरू छलफल गर्दैछौँ, त्यो विषय पनि हामीले चाहिँ त्यसरी लान सक्यो भने सायद 1 वर्षको एकाडेमिक अथवा एउटा सेमेस्टर लुज हुँदैन थियो भन्ने चाहिँ जस्तो लाग्छ। र यही बिचमा चाहिँ अरू इन्स्टिट्युसनहरू जस्तो चाहिँ फेकोफोन, एकोफोनहरू, त्यसपछि आएर बफर जोन म्यानेजमेन्ट काउन्सिलहरूले चाहिँ आफ्नो चाहिँ रिसोर्सहरू सकेसम्म गरिब विपन्नको लागि कसरी खर्च गर्न सकिन्छ, उनीहरूको रिलिफको लागि। कतिपय मान्छेको त खानाको चुलो बल्ल छोडिसक्यो होला, किनभने सबै कुरा हामी कहाँ रिपोर्ट आउँदैन। स्थानीय तहले पनि कतिपय कुराहरूमा चाहिँ बायसनेस गर्छ अथवा उनीहरूलाई थाहा हुँदैन कतिपय कुरा, जसले गर्दाखेरि चाहिँ अब यो 2-4 घर हो छोडिदिउँ त किनलाई रासन किन दिनु पर्यो, राहत यिनीहरू अब कमाउँछन् खान्छन् भन्ने पनि छ। तर चुलै नबलेपछि पेटै चाहिँ भर्न नपाएपछि मान्छेको अवस्था के होला। यस्तो अवस्थामा सामुदायिक वन अथवा एकोफोन, फेकोफोन जुन उनीहरूको मेसिनरी छ अथवा आफ्नो उपभोक्ताहरूलाई आफूसँग भएको फन्डको पैसा उनीहरूले चाहिँ खर्च गरेर भए पनि उनीहरूको चाहिँ जीवन चाहिँ जोगाइदिनु पर्ने। र सँगसँगै अहिलेको क्वारेन्टाइन अथवा लकडाउनको सिचुएसनमा उनीहरू मान्छेलाई ह्युमन बिहेभियर गर्नुपर्ने। हामीले जस्तो चाहिँ ह्युमन फ्रेन्डली बिहेभियर पनि गरेका छैन। क्वारेन्टाइनमा बस्यो भनेपछि अब यो मान्छे कैदी जस्तै भयो, यो मान्छेलाई छुन पनि हुन्न, यो मान्छेलाई बोल्न पनि हुँदैन, यो हामीलाई भोलि लाग्न सक्दैन भने जस्तो कि हामी चाहिँ एकदमै हेल्दी, यिनीहरू मात्रै चाहिँ अनहेल्दी हुन्। त्यो भएर यिनीहरूलाई चाहिँ आइसोलेसनमा छुट्टै राख्नुपर्छ, त्यही अनुसारको बिहेभियर गर्नुपर्छ भन्ने हिसाबले गयौँ भने सायद झन् पेन्डेमिक बढ्न सक्छ। त्यसैले गर्दाखेरि क्वारेन्टिनमा बस्ने होस् अथवा आइसोलेसनमा बस्ने मान्छेको कसरी चाँडोभन्दा चाँडो उनीहरूको निको होस् भन्ने कुरामा उनीहरूलाई अलिकति मोरली सपोर्ट गर्ने, साइकोसोसिकल्ली चाहिँ उनीहरूलाई एकदम स्ट्रङ बनाउने, हामी छौँ है, तपाईँहरूलाई रोग लागेको चाहिँ सिम्पटम देखेको छैन अथवा भए पनि यो निको हुन्छ भन्ने हिसाबले। किनभने नेपालको कन्टेक्स्टमा भन्यो भने मान्छेहरू अब 3 जना मान्छे मरेको छ, त्योभन्दा अलावा हामी विश्वास गरौँ नेपालका धेरै मान्छेहरू चाहिँ अझ रिकभर नै हुने अवस्था छ। त्यसले गर्दाखेरि सिम्पटम पनि कमै देखिएको छ, पोजिटिभ देखिए पनि। त्यसले गर्दाखेरि त्यो ठुलो चाहिँ समूहको सदस्यहरूलाई नै मोरली बुस्टअप गराउनुपर्ने, सपोर्ट गर्नुपर्ने यो अवस्थामा पनि छ। र हामी फेरि यो फरेस्ट्री भनेको नो युज जोन होइन। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के भने फरेस्ट्री भन्ने बित्तिकै सामुदायिक वन बनायो अब युज गर्नु हुँदैन भन्छ। तर मान्छेले चाहिँ उनीहरूको परापूर्व कालदेखि त्यहाँबाट दाउरा घाँस अथवा जडीबुटी अथवा खाद्यान्न पदार्थ विभिन्न किसिमका चाहिँ फलफुलहरू उनीहरूले त्यहाँबाट चाहिँ सङ्कलन गरिरहेको, चरीचरण गरिरहेको अवस्था थियो। तर तपाईँ हामीले चाहिँ सामुदायिक वन अथवा चाहिँ विभिन्न चाहिँ सरकारी निकायका वनहरू बनायौँ, त्यस पछाडि उनीहरूलाई हामीले चाहिँ तपाईँहरू जानु हुँदैन है भनेर चाहिँ उनीहरूलाई सकेसम्म चाहिँ हामीले चाहिँ डिमार्केट गरिदिउँ र यहाँभन्दा जानुहुन्न तपाईँहरूले भनेर उनीहरूको जुन रिसोर्स राइट थियो, युज गर्ने राइटलाई हामीले एक हिसाबले चाहिँ कम्तीमा बन्देज लगायौँ, जसले गर्दाखेरि मान्छेको लाइभलीहुडमा चाहिँ असर परेको छ। झन् यस्तो अवस्थामा चाहिँ हामीले के भने जहाँ चाहिँ रिसोर्स युज गर्न सकिन्छ, जुन निडी हो, सामुदायिक वनको चाहिँ जे चिजहरू चाहिँ अहिले यो पेन्डेमिक सिचुएसन युज गर्नको लागि चाहिँ चाहिने हो, त्यो चाहिँ फरेस्ट कन्डिसन नबिग्रिने गरी सस्टेनेबली चाहिँ हामीले चाहिँ म्यानेज गरेर त्यो रिसोर्सहरू युज गर्नको लागि चाहिँ अनुमति दिनुपर्छ। र त्यसको लागि चाहिँ फरेस्ट म्यानेजमेन्ट एउटा पार्ट पनि हो, किनभने फरेस्ट रिसोर्स निकाल्नु भनेको खालि फरेस्ट डिस्ट्रक्सन मात्र पनि होइन। कतिपय चिजहरू रिन्युएबल इनर्जी भएको हुनाले हामीले त्यहाँबाट निकालेर आवश्यकता पूर्ति गर्न सक्छौँ। यो अवस्थामा हामीले गर्न पनि सकिन्छ, किनभने तपाईँ जङ्गलमा धेरै चाहिँ खालका चाहिँ तरकारीहरू पनि चाहिँ कलेक्सन गर्न सक्ने छ। अब त्यो चिजहरू कलेक्सन गर्दाखेरि हामीले जस्तो चाहिँ काफल टिपेर खाने कुराहरू यो चाहिँ हुँदैन भनेर हामीले रोकिदिन्छौँ। त्यसले गर्दाखेरि उनीहरूलाई हामीले भन्नुपर्ने कुरा के हो भने फरेस्ट डिस्ट्रक्सन गर्नुहुन्न, तर रिसोर्स चाहिँ वाइजली युज गर्नुपर्छ भन्नेतर्फ चाहिँ सामुदायिक वनहरूले गर्न सक्छ, उपभोक्ता समूहहरूले।
र त्यसपछि आएर हामीले भोलिन्टियरली गर्नुपर्ने सपोर्टहरू पनि गर्न सक्छौँ किनभने हामी चाहिँ केवल अरू सरकारको मुख ताक्ने मात्रै होइन हामीले भोलिन्टियरली पर्सनली पनि जे कन्ट्रिब्युट गर्न सक्छौँ तपाईँ हामी यो अहिलेको अवस्थामा सरकारले भोलिन्टियरहरू चाहिँ यो युथ भोलिन्टियरहरू चाहिँ मोबिलाइज गरिरहेको छ विभिन्न डाटा कलेक्सन गर्ने रिलिफ प्याकेजहरू डिस्ट्रिब्युसन गर्ने सरकारलाई सहयोग गर्ने हिसाबमा युथ मोबिलाइजेसन भनेपछि सामुदायिक वन उपभोक्ता समूहले पनि आफ्नो चाहिँ युजरहरूलाई त्यसरी मोबिलाइज गर्न सक्छ र त्यसपछि अब जहाँसम्म हामी जुन एनजिओ आइएनजिओको कुरा छ जुन फरेस्ट्री सेक्टरसँग रिलेटेड भएको एनजिओ आइएनजिओ र यो आइएनजिओहरूले जुन ढङ्गले चाहिँ एनजिओहरूले जुन ढङ्गले गरिरहेछ त्यो काम चाहिँ फरेस्ट्री सेक्टरको लागि नै होस् अथवा यो कोभिडसँग जोडेका चाहिँ इन्टरलिङ्क भएका विभिन्न एक्टिभिटीमा त गर्न सकिन्छ तर चाहिँ के भने यसरी नहोस् कि यहाँ भएको पैसा टोटली डाइभर्ट गरेर चाहिँ अब हामी चाहिँ हामी केही पनि गर्न सक्दैनौँ भनेर त्यो बजेटलाई चाहिँ अन्यत्र ट्रान्सफर गर्नुभन्दा फरेस्ट्री सेक्टरका विभिन्न एक्टिभिटी गर्न सक्छौँ हामीले एग्रो फरेस्ट्रीका एक्टिभिटी गर्न सक्छौँ अथवा चाहिँ विभिन्न इन्फ्रास्ट्रक्चरहरू गर्न सक्छौँ अहिले तपाईँ हामीलाई थाहा छ नि अब यो वर्ष अब पहिरो चाहिँ अहिलेसम्म रोकिएको अवस्था छ भनेर हामी मक्ख पर्नु पर्दैन अब चाहिँ केही समय पछाडि सरकारले यदि लकडाउन खोलिदियो भने तपाईँको धेरै ठुलो पैसा चाहिँ डोजरबाट बाटो खन्नेमा प्रयोग हुन्छ त्यो बाटोले चाहिँ हामी फेरि अर्को चाहिँ महामारीमा चाहिँ भनौँ विपत्तिमा जुन पहिरोको विपत्तिमा फ्लडिङको विपत्तिमा हामी पर्न सक्छौँ त्योबाट जोगिनको लागि तपाईँ हामी सबै चनाखो हुनुपर्ने अवस्था छ र मैले मोटामोटी रूपमा चाहिँ यति कुरा राखेँ र साथीहरूको चाहिँ इन्टरेक्सन जुन साथीहरूको आफ्नो जिज्ञासा हुन्छ त्यो बेला हामी छलफलमा चाहिँ अरू कुरा राख्न सक्छौँ दाइलाई धन्यवाद अब क्वेसन एन्सर सोध्नको लागि तपाईँहरूले ह्यान्ड रेज पनि गर्न सक्नुहुन्छ र च्याट बक्समा पनि लेख्न सक्नुहुन्छ दाइ हामीलाई एउटा क्वेसन आएको छ राजेश दाहालजीले भन्नुभएको छ कोरोना महामारीका कारण जैविक विविधताको क्षेत्रमा पर्न सक्ने असर केलाउने हो भने काठ तथा गैर काठ वन पैदावार उत्पादन घट्ने वन्यजन्तुको संरक्षणमा चुनौती थप हुन सक्ने पर्यटन कमी हुने रोजगारी कमी हुने कुरा प्रष्ट देखियो यस विषयमा यस विशेष घडीमा वन संरक्षण व्यवस्थापन वन समूहको गतिविधि र वन समूहको परिचालन कसरी गर्न सकिएला भनेर राजेश दाहालजीले क्वेसन सोध्नु भएको छ अब यो बारे जुन कुरो चाहिँ मैले गरेँ यो एक हिसाबले हामीलाई असर त परेन है नकारात्मक असर परेन है यो हिसाबले तर यसरी ठ्याक्राकै अहिले किनभने सरकारले कसरी म्यानेजमेन्ट प्लान जस्तो चाहिँ यो संरक्षणको हिसाबले वाइल्ड लाइफको हिसाबले पोचिङको कुरा गर्दाखेरि अझै पनि आर्म फोर्सहरू छन् अब त्यसलाई चाहिँ हामीले प्रपरली मोबिलाइज गर्नुपर्ने अवस्था आउँछ किनभने फरेस्ट्री प्रोफेसनलको मान्छेले मात्रै वाइल्ड लाइफ म्यानेजमेन्ट गर्नको लागि पेट्रोलिङ विशेष गरी पेट्रोलिङ कोचिङ कन्ट्रोल गर्न नसक्ने भएको हुनाले हामीले चाहिँ आर्मीका चाहिँ जुन डिप्लोय गरेका हौँ आर्मीलाई बढीभन्दा बढी मोबिलाइज गर्नु पर्यो र त्यसको जुन एक हिसाबले कमान्डिङ भनेको नेसनल पार्क सम्बन्धित नेसनल पार्कले गर्नुपर्छ र त्यति मात्रै होइन कि हामीसँग बफर जोन काउन्सिलहरू छन् बफर जोन कम्युनिटी फरेस्ट्रीहरू छन् त्यो ग्रुपहरूलाई पनि सकेसम्म चाहिँ जस्तो चाहिँ वाइल्ड लाइफ पोचिङहरू नहुनको लागि उनीहरूले इन्फर्मेसन दिने अथवा आफै पनि एक्टिभली मोनिटरिङ गर्ने र रोक्न सक्ने अवस्था उहाँहरू पनि हुन्छ किनभने उहाँहरूको पनि चासो हो किनभने बफर जोन म्यानेजमेन्टको लागि पनि सरकारको चाहिँ जुन नेसनल पार्कको अर्निङको 50% खर्च गर्न सक्ने जुन प्रावधान भनेको त्यो बजेट उनीहरूकै लागि हो त्यसैले चाहिँ के कुरा बुझ्नुपर्छ भने अब कोभिड आयो भन्नेमा वाइल्ड लाइफ पनि नचाहिने अथवा वन नचाहिने भन्ने हुँदैन कोभिड सकिने अहिले पनि चाहिन्छ भोलि पनि चाहिन्छ त्यो चाहिँ भनेको एउटा चाहिँ इकोसिस्टम ब्यालेन्सको लागि सधैँ चाहिने हो जबसम्म चाहिँ वाइल्ड लाइफ र चाहिँ प्लान्टको कुरा चाहिँ सेक्योर हुँदैन इकोसिस्टम चाहिँ प्रिजर्भ हुँदैन तबसम्म हामी चाहिँ ह्युमन बिङ पनि सेफ छैन भन्ने कुरा हामीले त्यतातिर लानुपर्छ र सरकारले पनि आफ्नो मेसिनरीहरू जस्तो चाहिँ अहिले कर्मचारीहरू सबैजना त फिल्ड जान सक्ने अवस्था त छैन तथापि चाहिँ जहाँ जति चाहिँ सामुदायिक वन उपभोक्ताहरू छन् उनीहरूसँग हामीले विश्वास पनि गरेका छौँ किनभने हामीले फरेस्ट म्यानेजमेन्ट प्रोटेक्सन र युटिलाइजेसनको चाहिँ ग्यारेन्टी गरेर सामुदायिक वनहरू हामीले उपभोक्ता समूहलाई हस्तान्तरण गरेका छौँ भने उहाँहरूले यतिखेर चाहिँ ग्रिन गार्डको रूपमा काम गर्नु पर्यो क्या एक हिसाबले उनीहरू चाहिँ फरेस्ट्रीको एउटा प्रोटेक्टर गार्डको रूपमा चाहिँ पुलिसको रूपमा काम गरेन भने वन जङ्गल चाहिँ केवल वन कर्मचारीले मात्रै जोगाउन सक्दैन सर अर्को क्वेसन आएको छ अनिता श्रेष्ठजीले सोध्नु भएको छ क्वेसन नम्बर 1 वनमा आधारित महिलाको कल्याणमा कोभिड-19ले के कस्तो असर गरेको छ
प्रश्न नम्बर 2, कोभिडले देशमा सिर्जना गरेको तत्कालको सामाजिक आर्थिक समस्या हल गर्न के कस्तो व्यवस्थापन गर्नु पर्ला त? तत्काल कुन फेर्नुपर्छ होला भनिदिनु होला रिसर्च। मैले पहिलो नम्बर कुरा गर्दाखेरि एक हिसाबले अब वन यो कोभिडको कारणले विशेष गरी महिला वन कर्मचारी अझ चाहिँ थप चाहिँ प्रेसरमा छन्, किनभने उनीहरू हिजो पनि सामाजिक सांस्कृतिक रूपमा एक हिसाबले धेरै जोखिम मोलेर नै वन सेक्टरमा आएका नै हुनुहुन्छ। अब त्यसमाथि हाम्रो जस्तो देशमा, हाम्रो जस्तो सामाजिक सांस्कृतिक संरचना भएको देशमा तपाईँ हामी सबैलाई थाहा छ, अलिकति महिलामाथि हुने हिंसा अथवा महिलामाथि हुने विभेद अझ डरलाग्दो छ प्रतिशतात्मक सोचको कारणले। किनभने अझ फिल्डमा जाँदाखेरि पनि एक हिसाबले धेरै खालका चाहिँ समस्याहरू उहाँले भोग्नुपर्ने अवस्था छ, जसले गर्दाखेरि यो अवस्थामा झन् अर्को थपिएको छ। किनभने एकातिर बालबच्चाको पनि आफ्नो परिवारको स्याहार गर्दै फेरि चाहिँ जङ्गलको जुन काम गर्न त्यति सजिलो छैन, त्यसले गर्दाखेरि उहाँहरू मारमा त हुनुहुन्छ, तर धेरै आँट गरेर वन प्रोफेसनमा आउने साथीहरूले काम पनि गरिरहनु भएको छ। उहाँहरूलाई हामीले धेरै धेरै धन्यवाद पनि दिनुपर्छ, किनभने उहाँहरूले जुन कार्यबोझ थपिएको छ तथापि उहाँहरूले आफ्नो काम चाहिँ गरिरहनु भएको छ। एकातिर त्यो छ। र जहाँसम्म यो सिचुएसनलाई अब हामीले कोभिडको सिचुएसनमा कसरी पार पाउने भन्ने कुरा गर्ने हो भने हामीसँग हाम्रो सामाजिक आर्थिक यो सबै कुरालाई समेट्ने हो भने हामी एक हिसाबले हाम्रो सामाजिक संरचनाले हामीलाई अलिकति यो कोभिडसँग लड्नको लागि एउटा बल पनि दिएको छ। किन भन्दा हामी पूर्वीय सभ्यता एकले अर्कालाई सहयोग गर्ने, आफूसँग भएको चिज अरूलाई दिने, अरूसँग भएको चिजहरू आफूले लिने, जुन हाम्रो बार्टर सिस्टम भनौँ न, जुन वस्तु विनिमयका कुराहरू पैसाकै लागि मात्रै होइन, हामीले पैसा नलिएर पनि हामीले दिने जुन चलन अध्यात्मिक अहिले पनि छँदैछ, त्यसले गर्दाखेरि चाहिँ मान्छेले एक अर्कामा चाहिँ सहयोग गरेर बाँच्नुपर्छ भन्ने भावना चाहिँ हामीसँग एकदमै जबरजस्त रूपमा छ। यो हाम्रो सामाजिक रूपमा भन्दा एउटा राम्रो पक्ष हो यो पूर्वीय सभ्यताको। त्यो कुरालाई ध्यानमा राखेर हामीले एकले अर्कालाई सहयोग गर्ने परिपाटीले गर्दाखेरि तपाईँ हामीलाई अहिले पनि थाहा छ धेरै ठाउँमा चाहिँ कुक फुडहरू चाहिँ पकाएर मान्छेहरूले जो काम गर्ने वर्ग खान नपाउने मान्छेहरूलाई सहरमा वितरण गरे, जस्तो चाहिँ मान्छेहरूले 17,000 मान्छेहरूलाई खाना पकाएर खुवाए भन्ने पनि हामीलाई थाहा छ। 30,000 पनि गरेका छन् भने चाहिँ हामीसँग यति चाहिँ धेरै मनकारी मान्छेहरू पनि छन्। तर यसको तात्पर्य यो होइन फेरि के भने हाम्रो मोडेल नै सबै ठिक हो भन्ने त होइन। अब हामी चाहिँ के छ भने एकदमै आपत परेपछि मात्रै सहयोग गर्ने कुरा छ के। आपतै नपर्ने अथवा त्योभन्दा अगाडि चाहिँ सकेसम्म प्रब्लमलाई चाहिँ पहिल्यै चाहिँ एड्रेस गर्ने भन्दा पनि आपत परिसकेपछि मात्रै सहयोग गर्ने हाम्रो यो बानी चाहिँ अहिले पनि छ। त्यसलाई चाहिँ अब हामीले कम गर्नुपर्छ। र यो जुन सामाजिक आर्थिकको कुरा गर्दाखेरि हामी विपन्न छौँ भनेर हुँदैन। अब विपन्न त थियौँ पनि, तर हामी प्राकृतिक रूपमा हाम्रो स्रोतको हिसाबमा हामी विपन्न छैनौँ। तपाईँ हामीले अहिले पनि धेरै मान्छेहरू गाउँ फर्के र उनीहरूले अहिले धेरै मान्छेहरूले कृषिमा उनीहरूको ध्यान गएको छ। कृषिमा गएर उनीहरूले अब खेतीपाती गरेनौँ भने हामी मर्न सक्छौँ। सहरको जिन्दगी भन्दा गाउँको जिन्दगी सुरक्षित छ। यस अर्थमा कि सहरमा चाहिँ अब खाद्य सामग्री आपूर्ति रोकियो भने मरिन्छ भन्ने हिसाबले मान्छेहरू गाउँ फर्केका हुन्। किनभने गाउँमा उपचार पाइन्छ भनेर गएका होइनन्। गाउँमा त कम्तीमा आफ्नो चाहिँ करेसाबारी अथवा आफ्नो घुर्यान अथवा खेतबारीमा अलिकति मेहनत लगायो भने 1-2 महिनामा कम्तीमा तरकारी त फल्छ अथवा चाहिँ 3-4 महिनामा अन्न फल्छ भनेर मान्छेले सुरु पनि गरेका छन्। र अहिले एउटा सरकारको प्रायोरिटी पनि कृषिलाई दिएको छ। त्यो हिसाबले चाहिँ हामीले के आशा गरौँ भने अहिलेको बजेटमा चाहिँ कृषिलाई प्रमुख प्राथमिकता दिएर आउँछ र कोभिड सिचुएसनलाई त्यसरी नै डिल गर्नको लागि आउँछ भन्ने पनि मलाई लाग्छ। र खालि के भने हामी वन क्षेत्रको मान्छेहरूले चाहिँ अब वन क्षेत्रमा हाम्रो पैसा खर्च गर्न सकेन भने हामीले एग्रो फरेस्ट्री प्र्याक्टिसमै जानुपर्ने हुन्छ। सर अर्को क्वेसन नवीन भट्टराईजीले सोध्नु भएको छ। यो टाइममा ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट बढ्दै गइरहेको छ। लियोपार्ड, मृग, कालिजहरूको पोचिङ बढिरहेको छ। यसलाई कन्ट्रोल गर्न के उपाय छ होला भनेर सोध्नु भएको छ। अर्को पनि लिउँ कि सर के गरौँ? पहिला यही लिउँ है त। यसमा जस्तो चाहिँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट दुई हिसाबले आइरहेछ। एकातिर चाहिँ
वनमा ओभर पपुलेसन भयो। हाम्रो वन हिजोभन्दा केही न केही हरियाली बढेको छ। जङ्गल म्यानेज नगरे पनि जङ्गल भनौँ न, फरेस्ट रूपमा बनाउन नसके पनि जङ्गल अनम्यानेज रूपमा भए पनि एकदमै स्टक फरेस्ट स्टक बढेको छ र त्यसको असर भनेको प्रभाव भनौँ न, सकारात्मक प्रभाव भन्ने हो भने चित्तलको सङ्ख्या अथवा मृगको अरू मृग जातिहरू रतुवाको सङ्ख्या, कालिज तित्राहरू बढेको छ। त्यसरी चितुवा पनि बढेको छ। र सँगसँगै अब तिनीहरू चाहिँ त्यो जङ्गलमा मात्रै खानेकुराको आपूर्ति पुरा हुन नसकेपछि उनीहरू ती जङ्गली जनावरहरू कृषि क्षेत्रमा अथवा आवास क्षेत्रमा पनि कहिलेकाहीँ आउने र त्यसले दुःख दिने घटनाहरू बढ्दो छ। र कहीँ कतै त अब हामीलाई थाहा छ, बाँदरले चाहिँ मकै अथवा अन्नबाली भित्र्याउनै पाइएन भन्ने गुनासो पनि एकदमै हामीले समाचारमा पनि सुन्न पाउँछौँ। र यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट चाहिँ हामीले त्यति सजिलै ढङ्गले मात्रै हामीले निराकरण गर्न सकिँदैन। अब यसलाई हामीले चाहिँ के प्लान गर्नुपर्छ भन्दाखेरि अब इन्डेन्जर एनिमल त हामीले टोटली प्रोटेक्टै गर्नुपर्छ। त्योभन्दा बाँकी चाहिँ जुन इन्डेन्जर छैन, कमन एनिमलहरू छन् भने त्यसलाई चाहिँ हामीले हार्भेस्टिङ सिस्टममा पनि लानु पर्नेछ। त्यो प्र्याक्टिस अरूतिर पनि छ नि। तपाईँले अब कालिजको चाहिँ व्यवसाय गरेर कालिज पालन गरेको पनि छन् मान्छेहरूले। भनेपछि हामीले एउटा चाहिँ कुनै ब्लकलाई चाहिँ कालिज उत्पादन केन्द्र बनाउने अथवा कुनै क्षेत्रमा चाहिँ हामीले चाहिँ मृगहरूलाई अलिक सहज ढङ्गले, सरकारको पोलिसी चाहिँ के छ भने अलिक टाइट छ क्या। अब जस्तो चाहिँ मृग पालन गर्न दिने तर मासु वितरण कति सहज बनाउने भन्ने छैन क्या। हामी जहिले पनि शङ्का गर्छौँ कि मान्छेले पालन गर्यो भनेपछि यसले चाहिँ जङ्गलकै मारेर ल्याउँछ, जङ्गललाई चाहिँ सिद्ध्याउँछ, उसले चाहिँ गर्छन् भनेर चाहिँ हामी सधैँ शङ्काकै भरमा बस्ने र जनता जति चाहिँ सधैँ अपराधी हुन् अनि हामी वनकर्मी चाहिँ सधैँ पुलिस नै हुने हो भने चाहिँ यो कन्फ्लिक्ट घट्दैन, त्यसले बढ्छ। त्यसैले हामीले चाहिँ ट्रस्ट पनि गर्न जरुरी छ र चाहिँ हामीले चाहिँ चाहिने भन्दा बढी चाहिँ ओभर पपुलेसन भयो भने कलिङको प्र्याक्टिस पनि गर्नुपर्छ। यो प्र्याक्टिस हामी गर्दैनौँ, जसले गर्दाखेरि चाहिँ बढीभन्दा बढी चाहिँ समस्या निम्ताइरहेको छ। सर, हाम्रो सन्देश लामिछानेजीले ह्यान्ड रेज गर्नु भएको छ, उहाँले प्रश्न सोध्नुहुन्छ। सन्देशजी अनम्युट भयो होला। हस्, धन्यवाद भाइ। मेरो चाहिँ 3टा क्वेसन छ। मैले अब एकैचोटि सोद्धाखेरि गाह्रो होला। मैले क्वेसन सुरु गर्छु है त। जस्तै यो अघि यो पेट्रोलिङ र वाइल्ड लाइफ रेस्क्युको कुराहरू गर्नुभयो। पेट्रोलिङ र वाइल्ड लाइफ रेस्क्युले गर्दा चाहिँ वाइल्ड लाइफमा कोभिडको कतिको डर हुन सक्ला? अब पहिलो कुरो त के भने यो कोभिड चाहिँ वाइल्ड लाइफबाटै सरेको हो भन्ने कुरा चाहिँ एकदम ठोक्वाका साथ कसैले भन्न सकेका छैन अहिलेसम्म। अब शङ्काको हिसाबले अब मान्छेले चाहिँ ब्याटबाट सरेको भने तापनि यसको चाहिँ प्रुफ छैन। त्यो अहिले पनि कन्ट्रोभर्सियल नै छ। त्यसैले अब वाइल्ड लाइफ चाहिँ हामीले अहिले मात्रै पेट्रोलिङ गरे होइन, धेरै लामो समयदेखि नै हामीले पेट्रोलिङ गरेका छौँ र वाइल्ड लाइफसँग हामीले इन्टरेक्ट पनि गरिरहेछौँ। त्यो भएर हामीले के भने वाइल्ड लाइफ पेट्रोल गर्ने बित्तिकै यस्तो कोभिड सरिहाल्छ भन्ने सोच्नुभन्दा पनि हामीले वाइल्ड लाइफलाई चाहिँ कसरी चाहिँ जोगाउने हो भन्ने दुरो सबै वाइल्ड लाइफहरू हामीले चाहिँ यत्तिकै हाम्रो प्रायोरिटीको विषय नहुन सक्ला। तर तपाईँ हामीले पेट एनिमल पालेर राख्दा चाहिँ हामीले सर्दैनौँ भनेर हामी गर्छौँ। अहिले घर घरमा मान्छेले कुकुर पालिरहेछ, बिरालो पालिरहेछ र त्यस्तै अब अरू पनि हाम्रो डोमेस्टिक एनिमलहरू छन् हाम्रा। भनेपछि त्यहाँबाट चाहिँ कोभिड सर्दैन भनेर हामी ठोक्वा गर्ने। अनि तपाईँ वाइल्ड लाइफ चाहिँ पेट्रोलिङ गर्दा चाहिँ कोभिड सर्छ भनेर हामी हिँड्यो भने चाहिँ सायद हामीले नेचरप्रति चाहिँ अनबायसली बायस भयो कि भन्ने लाग्छ। तपाईँको अर्को यो जस्तै अहिले पो लकडाउन छ, अब पेटमा लागे पनि खासै बाहिर हिँडडुल गर्न सक्ने अवस्था छैन। अब त्यही अस्ति बाघमा कोभिड लाग्यो, कतिवटा बाघमा भन्ने समाचार आइरहेको थियो। त्यस्तै एउटा वाइल्ड लाइफमा लाग्यो भने त अलिकति धेरैलाई लाग्ने सम्भावना बढी हुन्छ कि भन्ने मेरो सोच हो। त्यही भएर सोध्नु। होइन, तपाईँले भनेको कुरा जेन्युन जस्तो एउटा वाइल्ड लाइफबाट अर्को वाइल्ड लाइफमा जान सक्ने भन्ने नहुने त होइन। वाइल्ड लाइफको हिसाबले ती अब सर्न सक्ने कुरा पनि हुन सक्छन्। भाइरसहरू अथवा त्यो खालको जीवाणुहरू एक ठाउँबाट ट्रान्समिटेड पनि हुन्छ। तर के भने हामी वाइल्ड लाइफ पेट्रोलिङ भनेको हामी बाघसँगै गएर अँगालोमा हार्दैनौँ। हामी त के भने त्यसलाई पोचिङ हुन नदिने त हो। हामीले आफूले भने चाहिँ वाइल्ड लाइफ म्यानेजमेन्ट भनेको अब के चाहिँ हामीसँग एकदमै
हामीले नि स्याहार सुसार गर्ने, हामीले चाहिँ पालन पोषण गर्ने छ भने त्यसमा चाहिँ हामीले अलिकति केयर हुनुपर्छ। जस्तो जू म्यानेजमेन्टको कुरा गर्दाखेरि जूमा काम गर्ने साथीहरूले चाहिँ एकदमै त्यो प्रोटेक्टिभ भनौँ न पिपिए नै लगाएर चाहिँ गर्नुपर्ने अवस्था हुन्छ, किनभने कुन चाहिँलाई छ भन्ने छैन नि, किनभने जूमा त थुप्रै हुन्छन्। तर हामी नर्मल जुन हामीले चाहिँ नेसनल पार्कहरूमा अथवा वनमा गर्ने पेट्रोलिङले चाहिँ तपाईँ हामीलाई त्यति ठ्याक्कै चाहिँ सारिहाल्ने अवस्था हुँदैन जबसम्म कन्ट्याक्ट हुँदैन। मेरो अर्को क्वेसन चाहिँ जस्तै अघि भन्नुभयो रिसर्चरहरूले चाहिँ पोलिसीमा जे होस् पोलिसी बिल्डअप गर्नमा राम्रै हेल्प गर्छ। तर यहाँ कस्तो छ भन्दाखेरि हाम्रो स्थिति अब हाम्रो रिसर्चर हामीले गरेको रिसर्चहरू जुन चाहिँ स्पेसल्ली फरेस्ट्री ब्याकग्राउन्डको होइन, अब त्यसले पोलिसीहरूलाई बिल्डअप गर्न कतिको सहयोग पुग्ला त? जस्तै अब यो हाम्रो एनपिडब्ल्युसी एक्टमा 27 वटा जनावरहरू छन्। अब त्यो कुन जमानामा बनाएको त्यो अझै उस्ताको उस्तै छ, न अपडेट छ न केही। अब हामीले गरेको रिसर्चले पोलिसीमा डेभलप होला भन्ने हामीले केही आश गर्न सकिन्छ? अब एक हिसाबले हामीले कुन डेप्थमा चाहिँ हामीले रिसर्च गर्छौँ होइन, कति चाहिँ जेन्युन कुरा इस्युहरूमा त्यो हामीले गर्छौँ र हाम्रो फाइन्डिङ कस्तो हुन्छ त्यसमा डिपेन्ड गर्छ। र सबै कुरा सबै रिसर्चहरूलाई पोलिसीले एडप्ट गर्छ है भन्ने त छैन। तथापि तपाईँको रिसर्चको फाइन्डिङ चाहिँ एकदमै जेन्युन छ र त्यो कुरो चाहिँ पोलिसीमा एड्रेस नगरी हुँदैन भन्ने लाग्यो भने त गर्नै पर्छ। र तथापि यो रिसर्च बेसमा भएर पोलिसी बनाउने भन्ने कुरा चाहिँ नेपालमा त्यति धेरै प्र्याक्टिस छैन, किनभने सम्भवतः पोलिसी बनाउने बेलामा हामीले जस्तो तपाईँहरूले चाहिँ जस्तो रिसर्च गाइड गर्ने सरहरू जस्तो चाहिँ इन्स्टिच्युटका चाहिँ प्रोफेसरहरूलाई त्यति सहयोग लिएको जस्तो लाग्दैन। उहाँहरूलाई अब कुनै अब वर्कसप गोष्ठीहरूमा चाहिँ बोलायो भने मलाई थाहा छैन, तर उहाँहरूको भ्यू लिएर समेत पनि गरेका छैन भने चाहिँ जस्तो बिएससी एमएससी लेभलको थेसिसको आधारमा चाहिँ पोलिसी डकुमेन्ट चेन्ज हुन्छ भन्ने मलाई पनि विश्वास लाग्दैन। तर पनि के भने हामीले आफ्नो काम चाहिँ गर्न छोड्नु हुँदैन। रिसर्चरले भनेको एउटा चाहिँ एउटा फ्याक्टको आधारमा हामीले आफ्नो कुरा तथ्य चाहिँ देखाउने हो। त्यो कुराको चाहिँ अब हामीले त्यो अनुसारको चाहिँ पब्लिकेसन गर्ने अथवा भन्ने हो। अब गर्ने नगर्ने कुरा त अब त्यो पोलिसीको कुरा हो। हामीले भन्ने बित्तिकै गर्छन्, हाम्रो एउटै रिसर्चलाई चाहिँ उनीहरूले मानेर नै पोलिसी चेन्ज हुन्छ भन्ने चाहिँ लाग्दैन। अनि अर्को कुरा भनेको जस्तै हामी रिसर्चरहरू पनि अब पैसाको लोभमा आलटालमै रिसर्च भ्याइदिने, अनि सरहरूले पनि खासै यो राम्ररी नसिकाएको जस्तो अनुभव लाग्छ मलाई पर्सनल्ली चाहिँ यो विषयमा चाहिँ। अब पर्सनल्ली चाहिँ हाम्रा रिसर्चहरू चाहिँ एक हिसाबले भन्दाखेरि अब यो खालि अब ब्याचलर लेभलको डिग्री लिन अथवा मास्टर डिग्रीको डिग्री लिनको लागि यो पार्सियल फुलफिलमेन्ट अफ ब्याचलर डिग्री भने जस्तै हो, त्यसरी हामी गर्छौँ। र एउटै टिचरले अब 10 जना 12 जनासम्मको थेसिस चाहिँ गाइड गर्दाखेरि कति प्रपर गाइड हुन्छ एउटा कुरा त्यहाँ छ। र हामी विभिन्न विषयमा हामीले चाहिँ रिसर्च गर्छौँ। अब एउटा टिचर सबैको चाहिँ विज्ञ हुन सक्दैन, समस्या त्यहाँनिर छ। हामी प्रपर विज्ञलाई नै भनौँ न, जो एक्सपर्ट हो उनलाई गाइड गराउने, र उनले पनि आफूले चाहिँ टाइम दिन सक्ने मात्रै गाइड गर्ने भन्ने छैन। जो आए पनि सबैलाई गर्छु भन्छ, जसले गर्दाखेरि चाहिँ अब स्टुडेन्टले पनि झारो टार्ने, टिचरले पनि झारो टार्ने। यो भयो भने अनि पोलिसी डकुमेन्टमा कसरी चाहिँ हामीले चाहिँ कन्ट्रिब्युट गर्न सक्छौँ अथवा हामीले चाहिँ गरेको रिसर्चमा कति विश्वसनीयता हुन्छ होइन, रिलायबिलिटी कति हुन्छ भन्ने कुरा चाहिँ छ। अनि अर्को कुरा जस्तै कुनै टिचर ल अघि पो 10 जनालाई एउटैले सिकाउनु पर्ने भयो, यहाँ 1 जनालाई मात्रै सिकाउनु पर्ने भए पनि कुनै स्वार्थ बिना त यहाँ खासै आफूले जानेको कुरा पनि सिकाउने मान्छे चाहिँ जेन्युन मान्छे चाहिँ खासै भेटिएको पाइदैन यो विषयमा चाहिँ। होइन, अब सबै टिचरहरू त्यस्तो हुँदैन। हेर्नुहोस्, त्यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। जोसँग प्रोफेसनल इन्टिग्रिटी छ, प्रोफेसनल इथिक्स छ, उहाँहरूले त्यो ढङ्गले गर्नुहुन्छ र हामीले उहाँहरूको जुन ढङ्गले जेन्युनली गर्ने गाइड उहाँहरूले जुन एउटा सिकाउनुहुन्छ, उहाँहरू त तपाईँ हाम्रो चाहिँ एक हिसाबले भन्नाले उहाँहरू हाम्रो सम्मानित व्यक्तित्व हुनुहुन्छ। तर कोही मान्छेहरू भनौँ न, कोही व्यक्तिहरू, सबै मान्छेले त्यसरी बोल्दैन, किनभने रिसर्चरहरू सबै फल्ट हुन्छन् भन्ने पनि छैन। सबै विद्यार्थीले चाहिँ उही कामचोर प्रविधिले जसो तसो चाहिँ रिसर्च बुझाउँछन्, पेपर बुझाउँछन् भन्ने होइन। कतिपय मान्छेले जेन्युनली गरेका हुन्छन् र गाइड पनि जेन्युनली हुन्छ। अब त्यो चाहिँ के भने इट इज डिपेन्ड अफ द पर्सन। क्या पर्सन चाहिँ ले कतिसम्म इनडेप्थमा गएर गर्न सक्छ। यो रिसर्च मेरै हो, मैले गर्नु लाग्छ त्यही अनुसार हुने भयो। अब मान्छेले चाहिँ होइन म खासङ खुसुङ पारेर एउटा रिपोर्ट बनाउने र मेरो डिग्री लिने हो भने त त्यो रिपोर्ट त अब कति मान्छेले चाहिँ त्यसलाई कति चाहिँ भ्यालु दिन्छ त्यो तपाईँ हामीले पनि बुझ्न सक्छौँ।
हस्, अब मेरो तेस्रो प्रश्न, अब धेरै समय नखाउँ, अब मेरो तेस्रो प्रश्न के छ भन्दाखेरि जस्तै अस्ति सगरमाथामा 6वटा त्यो कस्तुरीहरू मारियो, त्यो हामी सबैले सुन्यौँ होइन। अब के छ भन्दाखेरि सधैँ यो पब्लिक अवेरनेसको मात्रै कुरा आउँछ। अब पब्लिक अवेरनेस मात्रै भनिरहेको छौँ हामीले, यो खासमा बजेट मात्रै सकिएको हो कि यो ग्राउन्ड लेभलमै मान्छेहरू अवेर गराइएको छ कि अथवा बिलमा मात्रै अवेरनेस गरिएको हो कि यो प्रभावकारी खासै नदेखिनुको कारण के हुन सक्ला यस विषयमा? अब पहिलो कुरो के हो भने राष्ट्रिय निकुञ्जको कुरा गर्दाखेरि राष्ट्रिय निकुञ्जलाई हामीले अब प्रिन्सिपल्ली नै भन्दाखेरि धेरै जस्तो चाहिँ नो युज जोनको रूपमा हामीले विकास गरौँ, किनभने त्यो मान्छेहरूले पहिलादेखि नै युज गर्थे। तर त्यसलाई हामीले चाहिँ त्यहाँका मान्छेलाई सामान्य दाउरा घाँस पनि सङ्कलन गर्न नदिने अथवा चाहिँ भित्र जानलाई पनि प्रवेश पत्र उनीहरूले अनुमति पत्र लिनुपर्ने त्यस्तो अवस्था भयो, जसले गर्दाखेरि मान्छेले के हो भने राष्ट्रिय निकुञ्जको कर्मचारीको मात्रै यो दायित्व भयो यो संरक्षण गर्ने कुरो भन्ने मान्छेको एकातिर छ भने अर्कोतिर चाहिँ निकुञ्जले पनि के भने यो पिपुल भनेको चाहिँ सेन्टरमा राखेर चाहिँ हामीले म्यानेजमेन्ट गर्नुपर्छ भन्दा पनि पिपुललाई चाहिँ आइसोलेसनमा ल्याउनुपर्छ भनेको चाहिँ निकुञ्जबाट निकालिदिनुपर्छ, उनीहरूलाई चाहिँ सकेसम्म चाहिँ रिसोर्स युजमा बन्देज लाउनुपर्छ। त्यो भयो भने वाइल्ड लाइफको सङ्ख्या बढ्छ, त्यसपछि आएर वाइल्ड लाइफ सङ्ख्या बढेपछि हाम्रो म्यानेजमेन्ट अब्जेक्टिभ पुरा हुन्छ भन्ने चाहिँ अब पार्क अथोरिटी अथवा नेसनल पार्क डिपार्टमेन्टको त्यो हिसाबको एउटा एक हिसाबले यो खालि हामीले भन्दाखेरि भन्ने बेलामा चाहिँ हामीले कन्जर्भेसन भन्छौँ, तर हामी प्र्याक्टिस चाहिँ प्रिजर्भेसनको गरिरहेछौँ क्या। र हामीले नेसनल पार्क भन्छौँ, वाइल्ड लाइफ रिजर्भ भन्छौँ, हामीले तात्विक फरक चाहिँ हामीले प्र्याक्टिस गरेका छैनौँ। दुइटैमा एउटै खालको चाहिँ प्र्याक्टिस छ क्या, जसले गर्दाखेरि मान्छेमा के भने हामीले गरेको जोन अब बफर जस्तो चाहिँ हन्टिङ रिजर्भमा चाहिँ हन्टिङ गर्नेसम्मको चाहिँ एउटा मान्छेलाई त्यो दिएको सुविधा दिएको छ। बाँकी अरू ठाउँमा भन्ने हो भने चाहिँ सकेसम्म चाहिँ कुनै पनि रिसोर्स युज गर्न नदिने भन्ने टाइपको। अब केही ठाउँमा जब खडखडाइदिने अथवा चाहिँ केही ठाउँमा चाहिँ काठ जस्तो सहरमाथा राष्ट्रिय निकुञ्जमा 2वटासम्म अथवा 3वटासम्म काठ दिने, यति सिएफटीसँग बढीमा दिने भन्ने जुन ढङ्गले प्र्याक्टिस त छ। तथापि हामीले चाहिँ स्थानीय तहलाई बफर जोन म्यानेजमेन्ट गर्दाखेरि पनि हामीले फुल्ली के भन्न सकेनौँ भने तपाईँहरू हो रियल चाहिँ त्यो वाइल्ड लाइफ म्यानेजर अथवा तपाईँले प्रोटेक्ट गर्ने मान्छे तपाईँहरू हो, तपाईँहरूले जोगायो भने जोगिन्छ। हामी भनेको केवल चाहिँ तपाईँले फेसिलिटेसन गर्ने अर्गनाइजेसन मात्रै हो भन्ने कुरा भन्दा नि हामी चाहिँ अल इन अल हौँ। हामी चाहिँ नियम कानुन चलाउने नि हामी नि हो, म्यानेजमेन्ट गर्ने पनि हामी हो। हामीले भनेको कुरा सबै हुनुपर्छ भन्ने एकातिर कर्मचारीमा अथवा हाम्रो पोलिसी मेकरहरूमा त्यो खालको छ भने अर्कोतिर चाहिँ जुन स्थानीय तहका मान्छे नै के छ भने यो वाइल्ड लाइफ जोगाउने भनेको चाहिँ नेसनल पार्कको ड्युटी हो, हामीले त मारे नि हुन्छ, अब जसले मारोस् हामीले मतलब छैन भन्ने कुरा गऱ्यो भने त्यो चाहिँ त्यो ढङ्गले चाहिँ ह्युमन वाइल्ड लाइफ जुन कन्फ्लिक्ट घट्दैन। त्यसैले गर्दाखेरि हामीले एक अर्कासँग म्युचुअल अन्डरस्ट्यान्डिङ अथवा ट्रस्ट बढाएर र उनीहरूले जस्तो चाहिँ स्थानीय जनतालाई नै तपाईँहरू नै हो रियल चाहिँ यसको चाहिँ संरक्षणकर्ता तपाईँहरू हो, हामी तपाईँलाई सपोर्ट गर्छौँ, तपाईँहरूको चाहिँ इकोनोमिक लाइभलीहुडमा के सपोर्ट गर्नुपर्ने हो अथवा के ढङ्गले तपाईँले सहयोग गर्न हामी गर्न तयार छौँ, कुन खालको ट्रेनिङ अथवा कुन ढङ्गको तपाईँहरू चाहिँ प्रोग्राम आवश्यकता पर्छ त्यो प्रोग्राम तपाईँहरूलाई दिन्छौँ, तर तपाईँले वाइल्ड लाइफ चाहिँ म्यानेजमेन्टमा प्रोटेक्सनमा चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्नु पर्यो भनेर जबसम्म चाहिँ हामीले चाहिँ एकले अर्कालाई सहयोगी भावना बढाउँदैन तबसम्म वाइल्ड लाइफ म्यानेजमेन्ट चाहिँ अब अलिकति प्रब्लमेटिक नै हुन्छ। भनेपछि सिबिएपियु चाहिँ अलि माथि हिमालतिर पनि लागू गर्दा राम्रै होला त्यसो भए? होइन, त्यो गर्नुपर्छ, किनभने पब्लिकलाई हामीले चाहिँ इग्नोर गरेर त म्यानेजमेन्ट गरेको कुनै अर्थै छैन नि, किनभने पब्लिक नै हो नि। तपाईँले सहरमाथा राष्ट्रिय निकुञ्ज बन्नुभन्दा पहिला पनि त्यहाँ मान्छे थिए नि त, जस्तो चाहिँ रारा राष्ट्रिय निकुञ्ज बन्नुभन्दा पहिला पनि त्यहाँ मान्छे थिए कि। त्यो त हामीले चाहिँ के गर्ने जबरजस्ती हाम्रो आवश्यकताको लागि त्यहाँको चाहिँ त कस्तो तैँले बचाउनै पर्छ भनेर हामीले चाहिँ उनीहरूलाई फोर्स गरेको हो नि त। तपाईँले चितवनको गैँडा बचाउने अनि त्यहाँको थारूलाई चाहिँ थारू कल्चर थारूलाई नबचाउने हो भने त्यो के अर्थ हुन्छ? त्यसैले हामीले के भने ह्युमन लाइफ पनि प्रायोरिटीमा राख्नु पर्यो। वाइल्ड लाइफ नेचर चाहिँ एक हिसाबले चाहिँ हामीले चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ र कोअपरेसन हुनु पर्यो, होइन भने चाहिँ त्यो पब्लिकलाई चाहिँ इग्नोर गरेर कुनै पनि म्यानेजमेन्ट पोसिबल छैन। हस्, थ्याङ्क यू सर। हाम्रो सबिन लामिछाने दाइले सोध्नु भएको छ, वनलाई नयाँ उद्यमसँग जोड्न सकिएको छैन, यसलाई उद्योगसँग जोड्न कतिको सजिलो छ, हजुरले सम्भावना कतिको देख्नुहुन्छ भनेर सोध्नु भएको छ सबिन लामिछानेज्यूले। एकदमै थ्योरिटिकल्ली भन्नुपर्दाखेरि एकदमै सम्भव छ, सजिलो छ। थ्योरिटिकल्लीमा त्यो
कुनै समस्या छैन, किनभने अब धेरै चाहिँ काष्ठजन्य उद्योगहरू संसारभरि नै छन्। तपाईँ हामीलाई थाहा छ चाइनाको हामीले फर्निचरहरू मजाले हामीले चाहिँ युरोपभरि चाहिँ त्यसले मार्केट पाएको तपाईँ हामीले देख्छौँ भने हाम्रोले नपाउने भन्ने त छैन। तर हामीका समस्या के हो भने पहिलो नम्बर कुरो हामी कति इन्टरप्रेन्योर छौँ मान्छे आफैमा पनि क्या, किनभने हामी चाहिँ अहिले काठको इन्टरप्राइज गर्छौँ, भोलि एग्रिकल्चरको गर्छौँ, फेरि हामी चाहिँ टुरिज्मतिर लाग्छौँ होइन। विभिन्न ठाउँमा क्या हामी एउटा मान्छे धेरैतिर चाहिँ हात हाल्छौँ। एउटामा अलिकति मात्रै समस्या आउने बित्तिकै मान्छेले त्यो पेसा छोडेर अर्को पेसामा लाग्छ, जसले गर्दाखेरि चाहिँ यो हाम्रो इन्टरप्रेन्योरसिप भनौँ न त्यो छैन। हामीसँग चाहिँ मान्छेले के छ भने जस्तो चाहिँ अलिकति घाटा हुने बित्तिकै छोडिहाल्ने, अथवा अलिकति चाहिँ आम्दानी हुन कम भयो कि अनि मान्छेले हो यसको नाफा हुँदैन क्यारे भनेर छोडिहाल्ने, त्यो एउटा चाहिँ हाम्रो बानी छ, ट्रेन्ड त्यो छ। तपाईँ हामीलाई के छ भने थाहा छ नि, फर्निचर उद्योग नेपालमा जति पनि चल्न सक्छ नि, तर मान्छेहरू त्यसमा कति हात हालेका छन्। अनि त्यसपछि नर्सरी म्यानेजमेन्टका कुराहरू त्यतिकै सम्भव छ, त्यो कति गरेका छन्। अब तपाईँले चिउरी प्रशोधन भनेर एउटा मेसिन राख्यो, चिउरी प्रशोधन भनेर मेसिन किन्यो, सारा कुरा गर्यो, अनि त्यसपछि अर्कोले आएर होइन चिउरी प्रशोधन भन्दा त्योभन्दा राम्रो त मौरी पालन ठिक छ भने चाहिँ अब मौरीतिर कुद्यो। अनि मौरीबाट पनि अब काम गर्दै थियो, त्यहाँबाट आम्दानी लिँदै थियो, त्यहाँबाट पनि मान्छे के छ यसो हेर अब अलौ चाहिँ खेती ठिक छ है, अलौतिर लाग्यो भने अलौतिर गयो, हामी त्यतातिर गयो। अनि त्यसपछि फेरि घुम्यो, होइन त्योभन्दा राम्रो त मसरुम फार्मिङ छ भने फेरि मसरुमतिर गयो। भनेपछि हामी जताततै कुद्ने, अनि 10 वर्ष पनि एउटा पेसालाई निरन्तर अगाल्न नसकेपछि हाम्रो इन्टरप्रेन्योरसिप कसरी विकास हुन्छ? किनभने हामी सबैतिरको विज्ञ र ज्ञाता त हुन सक्दैनौँ। त्यसैले सम्भव छ, एकदमै सम्भव नभएको कुरै होइन, किनभने मान्छेले तपाईँ हामीलाई यहाँ धेरै अलौको खेती गरेर अथवा अलौको चाहिँ सामान बेचेर धनी हुने मान्छे त यहाँ छ नि त, तपाईँ हाम्रो आँखा अगाडि नै छ। तपाईँ तर चाहिँ के भने मान्छे कति धैर्य भएर लाग्छ र सरकारले त्यो ढङ्गको स्किम दिन्छ कि दिँदैन फेरि, किनभने ट्रेनिङ रिसोर्स अनि मार्केटिङमा कति सपोर्ट गर्छ के छ त्यो सबै कुराले निर्भर गर्छ। खालि इन्टरप्रेन्योरसिप भनेको खालि चाहिँ उत्पादन मात्रै पनि होइन, इन्टरप्रेन्योरसिप भनेको हामीले चाहिँ मार्केट ग्लोबल मार्केटमा नभए पनि लोकल मार्केटमा नेसनल मार्केटमा त पुर्याउन सक्नु पर्यो नि त। जबसम्म हामीले सक्दैन त्यो गर्न सक्दैन। त्यसले गर्दाखेरि हाम्रो इन्टरप्रेन्योरसिप भनेको चाहिँ थ्योरिटिकली एकदमै सम्भव भएको, तर प्र्याक्टिकली चाहिँ अलिकति प्रब्लम भएको देख्छु। सर जेपीजीले सोध्नु भएको छ, दाजु वन संख्याको पाठ्यक्रमले विद्यार्थीलाई सधैँ संरक्षणतिर मात्रै प्रोत्साहन गरिरहेको छ जस्तो लाग्दैन हजुरलाई? 2050 साल र 2075 सालको पाठ्यक्रममा धेरै भिन्नता देखिन्न। टेक्निकल फरेस्ट्री भन्दा पनि सोशल फरेस्ट्रीमा जोड दिइराखेको देखिन्छ। हजुरको यत्रो समयको अनुभवले वन क्षेत्रलाई अझै बढी प्रभावकारी बनाउन र आर्थिक समृद्धिमा जोड दिन पाठ्यक्रम नै केही परिवर्तन गरेर ल्याउन सकिएला भनेर जेबीजीले प्रश्न सोध्नुहुन्छ। अब तपाईँ हामीले पहिलो कुरो के बुझ्नु पर्यो भने हामी टेक्निकल फरेस्ट्री भनेको एप्लाइड साइन्स हो। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ, प्योर साइन्स होइन, एप्लाइड साइन्स होइन, प्र्याक्टिसमा हामीले ल्याउने हो। त्यो त्यसमा अरूले पनि गर्न सक्छ, आफूले नि गर्ने, रेप्लिकेट गर्न सक्ने शैली छ। तर कुरो यो होइन, अब यो रिन्युएबल रिसोर्सलाई युज गर्ने सन्दर्भमा हाम्रा पाठ्यक्रमहरू जस्तो चाहिँ 2030 सालको सेरोफेरोमा 1970 को सेरोफेरोमा वन विनाश भयो, अब वन संरक्षण गर्नुपर्छ भनेर जुन नीति ल्यायो, अब जस्तो त्योभन्दा पहिला हामीसँग पर्याप्त फरेस्ट थियो, बिस्तारै डिग्रेडेसन भयो, पोलिसीको पोलिटिक्स विभिन्न ढङ्गले चाहिँ नेपालको वन चाहिँ एकदमै साँगुरोमा आइपुग्यो र डिफरेस्टेड भयो, पहाडका धेरै ठाउँहरू चाहिँ नाङ्गै भए, जसले गर्दाखेरि चाहिँ मान्छेले कम्युनिटी फरेस्ट्री एप्रोच ल्यायो, पिपुल पार्टिसिपेसनलाई इन्डोर्स गर्यो 2035 सालको वन एन्ड मार्फत। त्यसले चाहिँ समुदायलाई वन व्यवस्थापनको जिम्मा पनि दियो र 2050 मा आइपुगेपछि वन एन्ड 2049 को सेरोफेरोमा आइपुग्दाखेरि मान्छेले के हिसाबले नेपालको डेमोक्रेटिक प्रोसेस सुरु भइसकेपछि झन् त्यसलाई चाहिँ एकदमै ऱ्यापिडली भनौँ मान्छेहरूले चाहिँ धेरै चाहिँ पहाडका जङ्गलहरू समुदायलाई हस्तान्तरण गरे। जुन बेलामा चाहिँ त्यस्तो वन हस्तान्तरण गरे जुन बेलामा त्यो वनमा घाँसभन्दा केही नआउने जोगायो भने, त्यसपछि दाउरा बाहेक अरू चिज नआउने अवस्थामा, त्यसपछि नाङ्गो जङ्गल वृक्षारोपण गर्नुपर्ने जङ्गलहरू दिए। सुरुमा ठुला जङ्गल दिएनन्, सालका जङ्गल पनि दिएको होइन, सिसौका जङ्गल पनि दिएन, सुरुमा चाहिँ नाङ्गो डाँडा दिएको। त्यो जङ्गललाई स्थानीय जनताले जोगाएर हुर्काएर 20-30 वर्ष पछाडि एक हिसाबले भन्दा हार्भेस्टिङ फेजको फरेस्ट बनायो सल्लाहको भयो भने। तर मान्छेले विश्वास गर्न छोड्यो अब फेरि, किनभने यो समुदायले
अब चाहिँ काटेर चाहिँ नाफा कमाउने भयो केही टाठाबाठाले भनेर सरकारी संयन्त्रले अहिले पनि फेरि के दिमागमा के छ भने हामीले गएर नै टाँचा लाउनुपर्छ, किनभने यो टाँचा लाउने चाहिँ सबभन्दा चाहिँ हाम्रो वनकर्मीमा सबभन्दा ठुलो रोग चाहिँ मेरो हातबाट टाँचा लाउनुपर्छ अथवा बिमारका चाहिँ मैले लाउनुपर्छ भन्ने हिसाबले जब त्यो दिमागबाट चाहिँ मान्छे जाँदैन फरेस्टरहरू रियल फरेस्टर बन्नै सक्दैन। मेरो एउटा त्यो, अर्को चाहिँ मान्छेलाई मुद्दा लगाएर तलाउन सकिन्छ, मुद्दै लाउनुपर्छ, म मुद्दा लाउने चाहिँ एकदमै न्यायाधीश अथवा वकिल मै हो भनेर मात्रै हिँड्छ भने त्यो मानसिकता नत्याए दुईटा मानसिकता, फरेस्टमा मैले टाँचा लाग्नुपर्छ, त्यो टाँचा लाउने अधिकारी म बाहेक अरू कोही हुन सक्दैन, त्यसपछि आएर चाहिँ वन मुद्दा लगाएर नै चाहिँ वन संरक्षण गर्छु, यो दुईटा मानसिकता चाहिँ नत्यागेसम्म हामी चाहिँ प्योरली टेक्निसियन हुनै सक्दैन। किनभने अहिले पनि तपाईँहरूलाई थाहा छ धेरै मान्छेहरू चाहिँ तराईको जङ्गलमा मात्रै जान चाहन्छ। किन जान चाहन्छ? त्यसमा नि तराईको जङ्गलमा पनि जहाँ साइन्टिफिक फरेस्ट म्यानेजमेन्टको सम्भावना छ, जहाँ साल काट्न सकिन्छ, त्यहाँ मात्र जान चाहन्छ। मैले यो भनिराख्दा साथीहरूलाई मैले ब्लेम गरेको भने राम्रो साथीहरू पनि हुन्छ है, त्यो फेरि अन्यथा नलिनु होला। तर कुरो यो चाहिँ होइन कि हाम्रो दिमागमा के छ भने त्यो टाँचा लाउनु मैले मात्रै लाउनुपर्छ अनि हामीले मुद्दा लाएर मान्छेले तलाउन सकिन्छ भन्ने जुन मानसिकता छ, त्यो मानसिकताबाट हामी चाहिँ पहिलो नम्बरमा हामी चाहिँ मुक्त हुनुपर्छ, हामी फरेस्टर हो। त्यसपछि अर्को चाहिँ यो सोसल फरेस्टरहरूले हाम्रो चाहिँ स्पेस उनीहरूले लिदियो कि भन्ने हो, यो होइन। स्पेस त कहीँ यो संसारमा भ्याकुम भन्ने चिज हुँदै हुँदैन। हामीले टेक्निकल इनपुट नदिने, हामी त्यो सोसल चाहिँ जस्तो चाहिँ सामाजिक परिचालक जस्तै भूमिका निर्वाह गर्ने, रुख रोप्नुपर्छ है भन्ने हामीले एउटा चाहिँ टेक्निकली चाहिँ यति फिटको खाल्टो खन्नुपर्छ अथवा चाहिँ हामीले यो चाहिँ यति फिटको चाहिँ बिरुवा भए मात्रै यो बिरुवा चाहिँ राम्रोसँग चाहिँ प्लान्टेसन सक्सेस हुन्छ अथवा यो बेलामा थेनी टुनी यसरी गर्ने हो, यसरी गर्दाखेरि चाहिँ यसको हाम्रो चाहिँ ग्रोइङ स्टक यसरी बढ्छ, यसरी घट्छ, अथवा हामीले यति रिसोर्स एक्सट्र्याक्ट गर्न सक्छौँ, त्योबाट हामी यति इकोनोमिक चाहिँ रेभेन्यू कलेक्सन गर्न सक्छौँ भनेर हामीले त्यो लेभलसम्म हामीले कुरा गर्न सक्दैनौँ। अथवा चाहिँ यो फरेस्टको लागि चाहिँ यस्तो चाहिँ ट्रिटमेन्ट आवश्यकता छ, यो चाहिँ क्लाइमेटमा यो ढङ्गको चाहिँ स्पेसिसहरू लाउनुपर्छ, यसले चाहिँ हाम्रो चाहिँ बेसिक निड पुरा यसरी गर्छ, इकोनोमिक सर्भिसलाई चाहिँ सस्टेन यसरी गर्छ भनेर जस्तो चाहिँ इकोसिस्टम सर्भिस, यो सबै टेक्निकल कुरा जबसम्म हामीले चाहिँ फुल्ली दिन सक्दैनौँ, हामी चाहिँ त्यही सामुदायिक वनको अध्यक्ष जस्तै ल है जोगाउनुपर्छ है, जनावर कराउने अथवा यो रुख काटेर ठुलो रहेछ यो काट्नुपर्छ, सानो रहेछ यसलाई बचाउनुपर्छ भनेर यसरी टेक्निकली कुरा गर्न मात्रै हुँदैन। तपाईँ हामीले अहिले पनि हामीले के भने हामी चाहिँ रुख काट्दाखेरि रिस्क छ भनेर भन्छौँ, तर एउटा रुख चाहिँ कसरी चाहिँ सेफली काट्ने अथवा चाहिँ मिनिमम ड्यामेज त्यहाँको चाहिँ गोइङ त्यो अन्डरग्रोथहरूलाई चाहिँ मिनिमम ड्यामेज हुन रुख कसरी काट्ने, कसरी चाहिँ त्यसलाई लगिङ गर्ने, कसरी चाहिँ डिपोसम्म पुर्याउने भन्नेसँग हामीसँग कुनै त्यो चाहिँ टेक्निकल युजको छैन। हामी के छ भने जसले काट्यो जसरी काट्यो त्यही कुरालाई हामीले चाहिँ मान्दिएका छौँ, बिरुवा जसले जसरी रोप्यो त्यसरी मान्दिएका छौँ। हामी मजाले चाहिँ टेक्निसियन भनेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ टेक्निकल चाहिँ फरेस्ट्रीको डिग्री हामीसँग छ, तर हामीले चाहिँ आफ्नो चाहिँ टेक्निकली चाहिँ हामी काम प्र्याक्टिसमा हामी ल्याएका छैनौँ। त्यो नहुँदाखेरि तपाईँ हामीलाई थाहा छ सिड कलेक्सन कहिले गर्छ कुन भन्यो भने हामी नर्सरी नाइकेलाई सोध्नुपर्ने भएपछि त मारे नि त। नर्सरी नाइके भन्दा हामी चाहिँ त्योभन्दा माथि उठ्नु पर्यो नि, नर्सरी नाइकेले हामीलाई सिकाउनु पर्ने, नलेज त लिनु त पर्छ। तर हामी अलिकति चाहिँ पहिला चाहिँ एउटा चाहिँ प्रि इन्फर्मेसन लिएर यो बिरुवा चाहिँ यतिखेर कलेक्सन गर्ने, यो साइजको चाहिँ बिरुवाबाट यति ठुलो रुखको चाहिँ मदर ट्री यस्तो टाइपको हुनुपर्छ, त्यहाँबाट चाहिँ यस्तो यस्तो चिज मात्रै हामीले कलेक्सन गऱ्यो भने सिड भ्याबिलिटी बढाउन सकिन्छ, यसलाई यसरी स्टोर गर्ने, यसरी चाहिँ रोप्यो भने बिरुवा चाहिँ यसरी उम्रिन्छ भनेर हामीले चाहिँ भन्नुपर्ने ठाउँमा हामी अर्काको चाहिँ घरमा चाहिँ हामीले नर्सरी म्यानेजमेन्ट गऱ्यो भने त हाम्रो स्पेस अर्काले जरुर लिन्छ। र सामुदायिक वनको हिसाबले कुरा गर्दा, कोलाबरेटिभको कुरा गर्दा उसले पनि रुख काट्ने कुरा गर्ने, हामीले रुखै मात्रै काट्ने कुरा गऱ्यो भने चाहिँ हामीलाई चाहिँ उनीहरूले किन पत्याउँछ। त्यसले गर्दाखेरि अहिले तपाईँ हामीले यसो हेर्दाखेरि सोसियल सेक्टरका मान्छेहरू हाबी भयो कि भन्ने कुरा गऱ्यो भने हामीले जस्तै गफ उनले गरेपछि त र हामीले पनि उनकै गफमा जस्तै गफ गरेपछि त स्वाभाविक रूपमा हामी र उनीहरूमा केही फरक भएन। त्यसैले हामी टेक्निकल्ली चाहिँ एकदमै साउन्ड हुनुपर्छ। त्यसको लागि त हामीले रिसर्च गर्ने हो कि अथवा हामीले चाहिँ अरूसँगको चाहिँ नलेजहरू लिने हो कि अध्ययन गर्ने हो कि प्र्याक्टिसमा लाने हो कि। अब हामी एउटा नर्सरी बनाउन सक्दैनौँ, हामी नर्सरीको फरेस्ट बिएससी पढेको मान्छे एउटा बिरुवा चाहिँ एउटा उमारेर चाहिँ हामीले चाहिँ ल मैले उमारेको बिरुवा यो है यसरी रोप्नु भन्ने पनि भन्दैनौँ, हार्भेस्टिङ यो ढङ्गले गर्नुपर्छ भन्ने पनि छैन। एउटा चाहिँ कुनै पनि काठको चाहिँ नटको बारेमा हामीले कुनै नलेजै छैन। अब विदेशतिर के हुन्छ भन्दाखेरि पुरा हार्भेस्टिङ गऱ्यो भने आफै गरेर चाहिँ रुख काटिदिन्छ, तर हामी त टाढैबाट यो रुख कति अग्लो होला लु नाखेर आऊ भनेर अर्कालाई आदेश दिने कामले चाहिँ हामीलाई चाहिँ टेक्निसियन बनाउँदैन। किनभने विदेशमा त के छ भने फरेस्ट इन्जिनियर भन्ने छ,
भने त्यो इन्जिनियरले आफै स्वाइङ गर्छ, लगिङ गर्छ, आफै काट्छ, अनि पो उनले विश्वास गर्छ। भनेपछि हामी प्योरली टेक्निसियन भएको छैनौँ क्या, हामी गफमा टेक्निसियन बढी भएको हुनाले मान्छेले हामीले विश्वास कमै गर्छ। त्यसैले साथी हो, हामीले त्यो ढङ्गको चाहिँ म्यान पावर भन्दा पनि हामी कति मोर टेक्निकल बन्ने हो यदि रियली हामी फरेस्ट्री सेक्टर। यसको तात्पर्य यो होइन सोसियल कन्टेक्स्ट बुझ्दैनौँ भने सोसियल कन्टेक्स्ट पनि बुझ्नुपर्छ, किनभने हामीले गरेको म्यानेजमेन्ट भनेको सोसाइटीको लागि हो, हामीले जे काम गर्छौँ सोसाइटीको लागि नै पिपलको लागि हो, तर उनीहरूको कन्टेक्स्ट बुझ्ने हो। तर धेरैभन्दा धेरै चाहिँ हामी आफू चाहिँ टेक्निकल लाइनमा चाहिँ साउन्ड हुने, त्यो अवस्थामा कसैले पनि औँला ठड्न सक्दैन। सर नवीन भण्डारीजीले फेरि एकपटकको प्रश्न सोध्नु भएको छ। उहाँले भन्नुभएको छ साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट प्रोग्राम इम्प्लिमेन्ट गर्दा डिएफओले जङ्गल मास्न लाग्यो भनेर विरोध आउँछ, केही काम हुँदाहुँदै रोकिन्छ, हामीले समुदायलाई यसको इम्पोर्टेन्स के हो भनेर बुझाउन नसकेको हो कि यसमा कार्यक्रमको कमजोरी या समुदायले बुझ्न नसकेको हो कि तपाईँको धारणा के छ भनेर उहाँले सोध्नु भएको छ। अब यो हिसाबले अब अहिले नेपालमा फरेस्ट म्यानेजमेन्ट रिजाइमभित्रको दुईटा महत्त्वपूर्ण रिजाइम सामुदायिक वन, त्यसपछि आएर साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट। यो दुईटा पाटोले हेर्दाखेरि साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट टेक्निकली एकदमै साउन्ड हुनुपर्छ भन्ने कुरामा दुई मतै छैन, किनभने म्यानेजमेन्ट आफैमा पनि कुरा थियो, त्यसमा पनि हामीले साइन्टिफिक थपिदिएपछि त अझ बढी टेक्निकली साउन्ड हुनुपर्छ भन्ने छ। तर कुरो के हो भने त्यतिले मात्रै पुगेन क्या, हामीले के गरौँ भने त्यसमा चाहिँ अब साइन्टिफिक फरेस्ट म्यानेजमेन्टमा इन्भल्भ गराउँदाखेरि मान्छेलाई रोजगार सिर्जना गर्ने कुरा त गऱ्यौँ, तर हामी चाहिँ हाम्रो इन्टेन्सन चाहिँ बढी के हो भने त्यहाँको रिसोर्स एक्सट्र्याक्ट गर्नेमा गयौँ क्या, जसले गर्दाखेरि मान्छेले किन हाम्रो मान्यता के फेरि नेपाली साइकोलोजी मनस्थिति के छ भने रुख चाहिँ काट्नै हुन्न भन्ने, आफूले चाहिँ जति पनि काट्नु हुन्छ अरूले चाहिँ काट्नुहुन्न भनेको, चाहे त्यो फरेस्टरले होस् चाहे चाहिँ कम्युनिटीले होस्, अरूले चाहिँ काट्नुहुन्न, आफूले चाहिँ अथाह काट्नुहुन्छ, जति काटेर सिद्ध्या पनि त्यो चाहिँ हुन्छ त्यो, किनभने हामी अलिक ग्रिडी पनि छौँ। र फरेस्ट्री सेक्टरमा के छ भने हामीलाई पहिल्यैदेखि नै सिकाउँदै आएको चाहिँ म्यानेजमेन्ट भन्ने कुरै सिकाएको छैन क्या, फरेस्ट म्यानेजमेन्ट भन्ने कुरै प्रपरली हामीले डिफाइन गरेनौँ। इन्डियाको चाहिँ एउटा किताबले हो फरेस्ट म्यानेजमेन्ट भन्ने किताब, त्यो किताबमा 2-4वटा सिलेबस पनि हामीले थपेनौँ क्या, दुर्भाग्यको कुरा। 2-4वटा कुनै कन्टेन्ट त थप्न सकिन्थ्यो नि त। हामीले म्यानेजमेन्ट भनेको के हो त? म्यानेजमेन्ट भनेको त पब्लिक निड के हो, त्यसपछि मार्केटको डिमान्ड के छ, त्यसपछि आएर रेभेन्यू जेनेरेट गर्न कति सकिन्छ, सँगसँगै टेक्निकली कति साउन्ड छ, यो सबै कुरा फरेस्ट म्यानेजमेन्टभित्र पर्छ नि। तर हामी फरेस्ट म्यानेजमेन्टको कुरा गर्दाखेरि हामीसँग हार्भेस्टिङ टुल छैन, इर्गोनोमीको कुरा हामी गर्दैनौँ, युटिलाइजेसनको कुरा गर्छौँ, तर चाहिँ त्यो रिसोर्सहरू त्यहाँ चाहिँ उत्पादन त्यहाँबाट चाहिँ निकालेको काठहरू केमा प्रयोग हुन्छ त्यो हामी भन्दैनौँ। त्यो काठ डाङ्गो काट्ने हो, त्यसपछि काठ लगेर फेरि त्यही काठ सब मिलको मान्छेलाई बेच्ने हो। त्यो हुँदाखेरि मान्छेले के हिजो टिसिएनले बेच्थ्यो, आज अरू कुनै कसैले बेच्ला, अनि मान्छेले के भयो भने यो रुख त त्यही व्यापारीले मात्रै किन्छ भनेपछि मान्छेमा ट्रस्ट छैन, एउटातिर त्यो छ। अर्कोतिर के हो भने सामुदायिक वन र यो साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट, किनभने सरकारको प्रायोरिटी साइन्टिफिकमा, किन साइन्टिफिकमा कराउँछ यो फरेस्टरहरू, खालि साइन्टिफिक भन्छ, यो रुखमा टाँचा लाउन नपाएर कराएको त होइन भन्ने सामुदायिक वनवालाको आरोप छ, किनभने सरकारको प्रायोरिटी त साइन्टिफिकमा छ। भनेपछि फेरि मान्छे किन त्यो साइन्टिफिक फरेस्ट म्यानेजमेन्टमै जानुपर्ने? हाम्रो पहाडको सल्लाहको वन व्यवस्थापन गरे हुन्न, उत्तिसको वन व्यवस्थापन गरे हुन्न, अथवा चिलाउनेको वन व्यवस्थापन गरे हुन्न, किनभने वन भनेको खालि साल मात्रै होइन। भनेपछि हामी सालमा मात्रै आँखा देखिरहेछौँ क्या, हाम्रो दिमाग सालमा मात्रै छ, सालभन्दा फरक जडीबुटी व्यवस्थापनमा हाम्रो दिमाग छैन। त्यसपछि आएर हामीले चाहिँ उत्तिस चिलाउने अथवा हाम्रो चाहिँ पहाडको मिक्स फरेस्टको व्यवस्थापनमा हाम्रो कुनै कुरै छैन, सल्लाहको व्यवस्थापनको कुनै कुरा छैन, हाम्रो आँखा सालमा छ, जसले गर्दाखेरि चाहिँ मान्छेले विश्वास गर्न नसकेको कारण त्यहाँनिर छ। कोही मान्छेले भन्नुहोस् न मैले चाहिँ तराईको चाहिँ 300 हेक्टरको सट्टा म पहाडको चाहिँ 30 हेक्टर चाहिँ वनलाई चाहिँ एकदम वेल म्यानेज गर्छु भनेर चाहिँ त्यो मान्छे लाग्नु पर्यो नि, तर लाग्दैन। सबैलाई तराई जानु परेछ, किन भन्दा सालको रुख काट्नु परेछ, सालको रुख काट्नु परेछ भने त मान्छेले केही न केही त त्यहाँ हिडन इन्ट्रेस्ट छ। वाइ पिपल आर इन्ट्रेस्टेड टु वर्क इन तराई, त्यहाँनिर होला नि त, पहाडमा किन चाहँदैन भन्ने कुरा छ। यहाँ मान्छेले के छ भने तपाईँ हामीलाई थाहा छ एउटै मान्छेले 20 वर्षसम्म 2टा जिल्ला मात्रै बिताएका छन् क्या, उदयपुर र कैलाली किन छ? अथवा चाहिँ किन तपाईँले त्यही मान्छे चाहिँ पारिपट्टिको चाहिँ
डडेलधुराबाट चाहिँ कञ्चनपुर भन्छ, त्यसपछि आएर उदयपुर भन्छ, त्यसपछि आएर चाहिँ बारा भन्छ। किन मान्छेले पर्सा जान चाहँदैन? पर्सा पनि त तराईकै जङ्गल हो नि, चाहँदैन। किन सर्लाही जान चाहँदैन, किन रौतहट चाहन्छ? किनभने त्यहाँ साल फरेस्ट धेरै छ क्या साथी। त्यही भएर हाम्रो भित्रको चाहिँ अलिकति चाहिँ ग्रिडीपन अथवा त्यो हिडन इन्ट्रेस्टले पनि केही काम गरेको छ, जसले गर्दा हामी प्रोफेसनलाई बढी शङ्काको घेरामा राखेको छ, जसले गर्दाखेरि त्यसको शिकार भनेको साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट पर्यो। नत्र होइन भने चाहिँ साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट आफैमा नराम्रो चिज होइन। त्यहाँका केही चाहिँ मेकानिजम अथवा केही प्रोसेसहरू त्यहाँ चाहिँ सुधार गर्नुपर्ने पक्कै होलान्, तर ओभरअलमा भन्दाखेरि एउटा ब्लक फरेस्ट म्यानेजमेन्ट गर्छु र रेभेन्यू कलेक्सन गर्छु र रिसोर्स चाहिँ पब्लिकमा पुर्याउँछु, दिन्छु र देशको इकोनोमी बढाउँछु भन्ने कुरा र वन व्यवस्थापन गर्छु भन्ने कुरा आफैमा नराम्रो होइन। एकदमै उद्देश्य राम्रो, पवित्र उद्देश्यभित्र केही कुराहरू चाहिँ नमिले हुनाले मान्छेले शङ्का गरे। त्यति। सर तासी तामाङजीले प्रश्न सोध्नु भएको छ, दाइ संसारका विभिन्न देशहरूमा क्लियर फेलिङ सिस्टम लागू गर्दैछ, तर नेपालमा सगरमाथा बाहेक कहीँ पनि लागू गरेको छैन र रेड प्लस गर्न नि दिँदैन भनिरहेको छ, के भन्नुहुन्छ तपाईँ भनेर प्रश्न सोध्नुहुन्छ उहाँले। अब यो तपाईँ हामीले के बुझ्नुपर्छ भने हाम्रो फरेस्ट म्यानेजमेन्ट प्र्याक्टिस, अब क्लियर फरेस्ट म्यानेजमेन्ट भन्ने बित्तिकै हामीले विभिन्न हिसाबले एरियालाई विभिन्न ब्लक बनाएरै गर्नुपर्ने अवस्था आउँछ र हामीसँग क्लियर फेलिङ फरेस्ट्रीको कन्सेप्ट त्यतिखेर बढी सफल हुन्छ जहाँ चाहिँ मोनोकल्चर हुन्छ। हामीसँग डाइभर्स खालको चाहिँ फरेस्ट्री नेचर छ हामीमा। त्यो भएर डाइभर्स किसिमको चाहिँ बायोडाइभर्सिटी नै हाई भएको हुनाले हामी सबै जस्तो चाहिँ तपाईँलाई क्लियर फेलिङ गरेर चाहिँ जङ्गल बनाउँछु भन्ने कुरा गऱ्यो भने तपाईँ हामीले यसो हेरौँ, तपाईँ हामीलाई थाहा छ नि पहाडको जङ्गलमा क्लियर फेलिङ गऱ्यो भने स्लोपको चाहिँ उसले दिँदैन होला पक्कै पनि, कति तपाईँ हामी सबैलाई थाहा छ। र तराईको कन्टेस्टमा गर्दा पनि अहिले भएको बढीभन्दा बढी जङ्गल चाहिँ चुरे र भावरमा छ, विशेष गरी तपाईँ हामीलाई थाहा छ। र हामी क्लियर फेलिङमा गयौँ भने त्यो ठाउँ चाहिँ कति फ्याजाइल छ, एकदमै संसारको सबैभन्दा कमजोर पहाड हो चुरे भावर भनेको। त्यसैले हामीले यो क्लियर फेलिङको प्र्याक्टिसमा भन्दा पनि सेल्टरवुडको प्र्याक्टिसमा जानुपर्छ अथवा सेलेक्सन फेजको सिस्टममा चाहिँ गयो भने राम्रो हुन्छ। हामीलाई जसरी पनि हामीले बढीभन्दा बढी चाहिँ रिसोर्स ल्याउने हो, हामीले त्यहाँबाट चाहिँ भायबल रिसोर्स कति एक्सट्र्याक्ट गर्न सकिन्छ त्यो हिसाबले जान्छ। र त्यो हामीले क्लियर फेलिङ जाने भनेको क्लियर फेलिङमा जाँदाखेरि सेम एज ग्रुपको पनि हुन जरुरी छ। त्यो चाहिँ ठुलो ब्लकमा यो लाउने यति वर्ष भनेर हामीले रोटेसनल चाहिँ पिरियड जुन कति वर्षको राख्ने त्यो अनुसारको ब्लक छ कि छैन त्यो सबै गर्नुपर्छ। हामीसँग भएको सबै नेचुरल फरेस्ट हो, हामीसँग चाहिँ यो आर्टिफिसियल फरेस्ट भन्दा पनि तराईमा भएको सबै धेरै नेचुरल फरेस्ट हो। त्यसले गर्दाखेरि हामीको अलिकति चाहिँ डिफिकल्ट छ। तर यसको तात्पर्य यो होइन क्लियर फेलिङ सम्भवै छैन भन्ने त होइन, तर क्लियर फेलिङ गर्दाखेरि त्यहाँको वाटर टेबलमा पर्ने असर अथवा त्यहाँको बायोडाइभर्सिटीमा पर्ने असर अथवा डिमान्ड फुलफिलमेन्टको हिसाबले कति हुन्छ र ओभरअल चाहिँ इकोसिस्टममा के असर पर्छ भनेर पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। सर अर्को सिजो लिभरमा खोइ नाम त के हो खासै के थाहा भएन। उहाँको प्रश्न के छ भनेपछि कोरोना भाइरस चमेरो या जनावर मासुबाट सरेको हुन सक्ने हुँदा मासु खान प्रतिबन्ध वर्ल्ड स्वास्थ्यले भनेकोले जनावरबाट मानिस र मानिसबाट जनावरमा सर्न नसक्ने कारणबारे प्रश्न गरिदिनुहोस्। अब यो विषय चाहिँ अब मेरो भन्दा नि बढी अब विशेष गरी अब यो भनौँ न म त्यो विषयमा धेरै एक्सपर्ट त होइन, तथापि अब मासु नखानु भनेको तात्पर्य के हो भने यो परिस्थितिमा अब कतिपय मान्छेहरू अब जे को पनि मासु खाँदाखेरि एनिमलबाट, किनभने भाइरस खालि अब हामीले के भन्यो भने ब्याटबाट मात्रै सर्छ भन्ने छैन, हामीले पालेका जनावरबाट पनि अब भाइरस चाहिँ ट्रान्समिट हुन सक्छ। त्यसले गर्दाखेरि अब सकेसम्म मासु नखाएदेखि, किनभने अब भाइरसले त्यतिखेर काम गर्छ जुन बेलामा चाहिँ ह्युमन बडी अथवा लिभिङ बिङ, अब विशेष गरी चाहिँ अब एनिमलहरूको हेल्थमा गइसकेपछि त्यसले चाहिँ काम गर्ने हो। त्यसैले हामीले सकेसम्म चाहिँ अब मासु नखाँदाखेरि सेफ हुन्छ कि भन्ने मात्र हो।
यसको तात्पर्य मासु खानेलाई लाग्ने नखानेलाई नलाग्ने भन्ने पनि होइन, तर यो चाहिँ एक हिसाबले प्रिभेन्टिभ मेजरको हिसाबमा मासु नखाँदाखेरि अलिकति त्यसको सङ्क्रमण चाहिँ हुँदैन कि भन्ने मात्रै हो। तर यसको चाहिँ ठ्याक्कै अब WHO ले नखानु त भनेको छ, विशेष गरी वाइल्ड लाइफको। अब झन् अब हाम्रो कन्टेक्समा भन्ने हो नि त, नेपालीहरू त अब पाहाडमा गएर वाइल्ड लाइफकै मासु चाहिँ बढी खायो भनेर फेसबुकमा राख्ने पनि अब कता कता पनि देखिन्छ। अब यो के भने मान्छेले जबसम्म चाहिँ अब आफ्नो भनौँ न अब फिडिङ बिहेभियर भनौँ अथवा चाहिँ मान्छेको कन्जम्सन प्याटर्न चेन्ज गर्न सक्दैन, तबसम्म अब नखाउँ भनेर मात्रै हुँदैन। त्यसको विकल्प के त? कहीँ त मासु मात्रै खाएर बाँच्नुपर्ने पनि हुन्छ नि। तपाईँ मङ्गोलिया जस्तो देशमा के गर्नुहुन्छ? यहाँ त मासुको चाहिँ विकल्प त अरू दिन सक्नु पर्यो हामीले। यदि मासुको विकल्प दिन सकेन भने त खान, किनभने मान्छे मर्नै पर्छ भने त मासु खाएरै मर्छ नि त, त्यसै मर्ने उसै मर्ने भएपछि त्यो भएकोले विकल्प दियो भने मात्रै मान्छेले खाँदैन। किनभने तरकारी पर्याप्त छ, सागसब्जी छ अथवा अरू चिज छ भने मान्छेले खाँदैन, किनभने मान्छेको पहिलो प्रायोरिटी त हेल्थ नै हो नि। सर एउटा प्रश्न हाम्रो कमल अधिकारी ज्यूले पनि सोध्नु भएको थियो। हजुरको सरकारी जागिरदेखि प्राइभेटमा आउनुभयो, के भिन्नता पाउनुभयो भनिदिनुहोस् न हजुरको बारेमा, हजुरको एक्सपिरियन्सहरू सेयर गरिदिनु भनेर भन्नुभएको छ। अब यो चाहिँ को मान्छे कहाँ अब जब गर्छ, कहाँ गएर जब टुङ्गिन्छ यो निश्चित त हुँदैन। अब फरेस्टी पढेको हुनाले फरेस्टीको सेरोफेरोमा हुन्छु, फरेस्टरहरूसँगै बढी इन्टरेक्सन हुन्छ, फरेस्टीका साथीहरूसँग मेरो धेरै अब उठबस पनि हुन्छ र विचार विमर्श पनि त्यो लाइनमा हुनु स्वाभाविकै हो। तर यसको तात्पर्य यो होइन कि फरेस्ट्री सेक्टरमा काम गरेपछि मान्छे गभर्मेन्ट सेक्टरमै काम गर्नुपर्छ अथवा चाहिँ गभर्मेन्ट सेक्टर छोड्नु भने के हो भन्ने हुन्न। यो पर्सन टु पर्सनमा डिपेन्ड गर्ने कुरा हो। अब मैले सरकारी क्षेत्रमा, अब सरकारी क्षेत्रमा काम गर्नुभन्दा पहिला मैले अन्तर्राष्ट्रिय गैर सरकारी संस्था भनौँ डोनर एजेन्सीसँगै अब त्यहाँ नजिक भएर काम गरेँ सरकारीसँग मिलेर। त्यो भएर मसँग दुवैको अनुभव छ, सरकारी क्षेत्रमा काम गरेको र सरकारी क्षेत्रभन्दा बाहिर गैर सरकारी क्षेत्रमा, अन्तर्राष्ट्रिय गैर सरकारी क्षेत्रमा काम गरेको। र खास गरेर म प्राइभेट सेक्टरमा काम गरेको अनुभव त छैन। तथापि हामीले के चाहिँ बुझ्नुपर्छ भने हामीले जहाँ गए पनि, जहाँ बसे पनि, जे काम गरौँ हाम्रो प्रोफेसनल इन्टिग्रिटी र इथिकभित्र बसेर काम गर्न सक्यौँ भने जहाँबाट पनि हामीले सेटिस्फ्याक्सन लिन सकिन्छ। तर यसको तात्पर्य यो होइन सरकारी क्षेत्रमा काम गर्दा चाहिँ राम्रो अथवा प्राइभेट सेक्टरमा काम गर्दा जहाँ तपाईँ हामी कहाँ इन्जोय गर्न सक्छौँ। यो जब भनेको चाहिँ आफूले खाने हो क्या, जबले आफूलाई खाने होइन। त्यसैले तपाईँ जहाँ इन्जोय गर्न सक्नुहुन्छ त्यहाँ जागिर खाने हो। अब जहाँसम्म अब सरकारी क्षेत्र र गैर सरकारी क्षेत्रमा काम गर्दा के फरक पर्यो, तपाईँले के पाउनुभयो भन्ने कुरो त्यसको आफ्नो आफ्नै सकारात्मक पक्ष छ, आफ्नो आफ्नै अब कमी कमजोरी पनि छ। अब सरकारी क्षेत्रमा काम गरेपछि पहिलो नम्बर त तपाईँको जागिर ग्यारेन्टी ढुक्कसँग भयो, त्यो कुरामा तपाईँले शङ्का भएन। म प्रवेश गरेँ भनेपछि तपाईँको जागिर 58 वर्ष नपुगुन्जेलसम्म, तपाईँले बदमासी नगरेको प्रमाणित नहुन्जेलसम्म, गरेको प्रमाणित नहुन्जेलसम्म तपाईँ ढुक्कसम्म 58 वर्षसम्म नेपालको चाहिँ कानुन त तपाईँ चाहिँ सरकारको जागिर खान पाउनुभयो, एक नम्बर कुरा। अब दोस्रो नम्बर कुरो के हो भने तपाईँलाई एक हिसाबले भन्नाले सरकारी रूपमा चाहिँ अब पोलिसी रिफर्म गर्ने, राम्रो चाहिँ देशको पक्षमा राम्रो नीति नियम बनाउने, त्यसपछि आएर देशलाई बढीभन्दा बढी चाहिँ जनताको पक्षमा काम गराउने भनेर तपाईँ जान सक्नुभयो भने तपाईँले त्यहाँनिर चाहिँ पोलिसी रिफर्म गर्न सक्नुहुन्छ, कानुनहरू चाहिँ तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँसँग ठुलो इन्स्टिट्युसन हुन्छ, सरकारको इन्स्टिट्युसनमा बसेर काम गर्ने भनेको चान्चुने कुरो होइन। त्यो एउटा फाइदा हो। अब अर्को भनेको चाहिँ तपाईँ त्यहाँ बसिसकेपछि तपाईँले के छ नि, म चाहिँ राज्यले पत्याएको मान्छे, राज्यले मलाई यत्रो विश्वास गरेको छ, म राज्यलाई मैले चाहिँ ठुलो चाहिँ मैले जसरी मलाई विश्वास गरेको छ त्यो ढङ्गको चाहिँ राज्यलाई मैले टेक्निकली भनौँ, फिजिकली भनौँ, मन वचन कर्मले मैले सहयोग गर्नुपर्छ भन्ने त्यो चाहिँ तपाईँको भावना रह्यो भने तपाईँ त्यहाँ पनि रमाउन सक्नुहुन्छ। तर कुरो के रह्यो भने हाम्रो जस्तो चाहिँ गरिबी देशमा अब एउटा मान्छेको चाहिँ जीवन निर्वाह गर्न पुग्ने चाहिँ तलब भएन भने अनि मान्छेले चाहिँ दायाँ बायाँ गर्न खोज्ने अथवा जागिर छोड्ने त्यो स्थिति चाहिँ हुन्छ। र मैले चाहिँ के हो भने सरकारी क्षेत्रमा काम गरेँ, 10 वर्ष काम गर्दाखेरि यो खालको अनुभव मैले प्राप्त गरेँ र मैले त्यहाँ काम गर्दाखेरि मलाई साह्रै साथीहरूले असजिलो बनाएको हुनाले मैले छोडेको पनि होइन। तर कुरो के हो भने मैले चाहिँ सरकारी क्षेत्रभन्दा अर्को क्षेत्रबाट अलिकति चाहिँ राम्रो चाहिँ कन्ट्रिब्युट गर्न सक्छु कि भन्ने मलाई लाग्यो तत्कालीन अवस्थामा। र त्यो हिसाबले
मैले चाहिँ बाहिर बसेर मैले कन्ट्रिब्युसन गर्ने मैले अपर्च्युनिटी पनि पाएँ, त्यो हिसाबले मैले छोडेको। तपाईँले फेरि एकैचोटि मान्छे जाहेर छोडेर अनि बेरोजगार भइहाल्यो भने त फेरि मान्छे त बौलाउँछ नि त। त्यसैले अपर्च्युनिटी पहिलो चाहिँ तपाईँले बनाउनु पर्यो, त्यो अनुसारको बनायो भने तपाईँ जहाँ पनि तपाईँले काम गर्न सक्नुहुन्छ। र मैले गर्छ अब एनजिओ आइएनजिओ सेक्टरमा काम गरेपछि एउटा मलाई लागेको कुरो के हो भने, मलाई पहिलो नम्बर कुरा चाहिँ मैले जाहेर खाँदाको सुरुको दिनदेखि तपाईँले मैले प्रश्न भन्नुपर्छ, म सुरुको दिनदेखि चाहिँ मैले चाहिँ लिगल बाहेक चाहिँ 1 रुपियाँ पनि इलिगल चाहिँ म चाहिँ काम गर्दिनँ है भन्ने चाहिँ मलाईसँग चाहिँ जागिर प्रवेश गरेको दिनदेखि नै त्यो चाहिँ मेरो विश्वास ममा थियो। र जसले गर्दाखेरि म जस्तो गएँ त्यस्तै फर्केर म सम्भव भएँ। मलाई कुनै दाग लाउनु परेन, तिमीहरूले चाहिँ यस्तो गर्यौ तैँले यसरी चाहिँ यस्तो खालको चाहिँ चार्ज कुनै चार्ज पनि लगाउनु परेन। म आफूले आफैलाई म सेल्फ सेटिस्फाइड भएर जुन दिनसम्म काम गरेँ सरकारी क्षेत्रमा म खुसी नै भएर काम गरेँ। जुन दिन छोडेँ मैले राम्रै ढङ्गले छोडेर राखेँ। त्यसैले साथीहरूले के नसोचौँ कि हामी चाहिँ के भने पहिलो नम्बर कुरा चाहिँ म थोरै स्यालेरीमा रमाउँछु भन्यो भने तपाईँ त्यो बेलामा सरकारको जागिर नै तपाईँले एकदमै ठुलो पन्थीमा तपाईँले सेवा गर्न सक्नुहुन्छ। इमान्दारीपूर्वक काम गर्नलाई अलिअलि गाह्रो छ सरकारी क्षेत्रमा। गाह्रो के छ भने तपाईँको कारणले होइन, अर्काको वरिपरिको चाहिँ सराउन्डिङ इन्भाइरोमेन्टले तपाईँले त्यो काम गर्न दिँदैन। तपाईँ जान्ने हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ, तपाईँले लगेर एउटा काम नलाग्ने ठाउँमा लगेर तपाईँले चाहिँ राखिदिन्छ। तपाईँ जतिसुकै जान्ने भए पनि तपाईँ जिआइएसको एक्सपर्ट हुनुहोस्, तपाईँलाई चाहिँ तपाईँको कार्यालय प्रमुखले तपाईँलाई चाहेन भने तपाईँले एउटा चाहिँ काम नलाग्ने ठाउँमा लगेर तपाईँले चाहिँ एकदमै पेट्रोलिङमा पठाइन्छ। तपाईँ मान्छे जिआइएसको एक्सपर्ट पेट्रोलिङमा पठाइन्छ। तपाईँ कुनै एउटा चाहिँ वाइल्ड लाइफ म्यानेजमेन्टको एक्सपर्ट तपाईँलाई लगेर चाहिँ पेट्रोलिङ गर अथवा कुनै चाहिँ एकदमै अप्ठ्यारो ठाउँमा तपाईँलाई दुःख दिने नियतले पठाइन्छ। यो चाहिँ अलिकति समस्या छ, सबैजनालाई खुसी बनाउन सक्दैन। अनि सरकारी क्षेत्रमा के भने सधैँ हाकिमको चाहिँ यो चाहिँ चाकडी गरिराख्नुपर्ने एउटा ठुलो समस्या छ। यसको तात्पर्य अरूतिर छैन भन्ने होइन, मेरो कासम्म बिगारिदिएला र प्रमोसन मेरो खत्तम हुन्छ। अनि भनेपछि कार्यालय प्रमुखलाई खुसी बनाइयो भने मलाई अलि यताउता जान पनि सहिलो हल्का फुल्का हुन्छ, एकदमै गाडीको सुविधा पनि दिन्छ, सबै कुरो चाहिँ मैले पाउँछु। कार्यालय प्रमुख दुखी भयो भने मैले केही पनि पाउँदैन भनेपछि कार्यालय प्रमुखलाई सधैँ खुसी बनाउन राख्ने। अब्जेक्टिभ तपाईँले काम गर्नुभएको भएन, तपाईँको एसाइन जब गर्नुभयो कि भएन, तपाईँको चाहिँ जेडी अनुसारको काम पुरा भयो कि भएनसँग मतलब छैन। तर कार्यालय प्रमुख तपाईँले 365 दिनमा एक दिन तपाईँको बेखुसी भयो भने तपाईँको कार्यमा तपाईँको कालो दाग लाग्यो भन्नुको तात्पर्य तपाईँलाई तपाईँको कासमुमा तपाईँको त्यसपछि आएर चट काटिदिन्छ नम्बर। अब चाकडी गर्ने मान्छे पर्यो भने 25 मा 25 आउँछ, तपाईँ चाकडी गर्नु सक्नु भने राम्रो काम गर्नुभयो भने तपाईँले चाहिँ जस्ट पास दिएर पठाइदिन्छ। अनि त्यो भइसकेपछि तपाईँको वृत्ति विकास रोकिन्छ। अनि त्यो भएपछि कार्यालय प्रमुखले तपाईँले बाध्य भएर लौ तपाईँ तोम शरणमा गछामी गर्नुपर्ने हुन्छ एकातिर त्यो। र कतिपय हिडन इन्ट्रेस्टमा छ नि, तपाईँले चाहेको छैन त्यो काम गर्न, कुनै तपाईँले काम रोक्ने अथवा नगर्नु भन्ने तपाईँ मनमा छैन, तर त्यो काम चाहिँ नगर्नलाई तपाईँलाई बाध्य बनाइन्छ। त्यहाँभित्र पनि एक खालका चाहिँ केही एउटा चाहिँ क्वालिटी सर्कल हुन्छ, एउटा कोही एउटा किचन क्याबिनेट हुन्छ, त्यो तपाईँलाई बाध्य गराउँछ। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ गाह्रो बनाउँछ। सरकार आफैमा सरकारको नीति कार्यक्रम पोलिसीले त्यो भन्दैन, तर हाम्रो मेकानिजमले त्यो कुरा चाहिँ गर्न बाध्य गराउँछ। जसले गर्दाखेरि चाहिँ तपाईँ हामी फरेस्टरहरू देशभरिको चाहिँ वनको चाहिँ राम्रो बनाउने हो, तलब केही आउँछ भन्यो भने तराईमा काम गर्नुहोस् केही मतलब हुँदैन, पाहाडको कुनै काम गर्नुहोस् केही मतलब हुँदैन। तर तपाईँलाई जस्तो चाहिँ तराईमा भन्दा पाहाडमा तपाईँले चाहिँ दुर्गम भत्ता पनि दिएको छ, तर त्यतिले पुग्दैन। तपाईँलाई त्यो दुर्गम भत्ता कतिपय चाहिँ दुर्गम भत्ता अपर्याप्त छन्, अथवा तपाईँ हामी चाहिँ एकदमै नेट इन्टरनेट यो चाहिँ अहिलेको चाहिँ ग्लोबल वर्ल्डसँग तपाईँ कनेक्सनमा बस्नुपर्ने मान्छे अब चाहिँ इन्टरनेटै नभएको ठाउँमा जान तपाईँ हामी पनि चाहँदैनौँ। त्यसले गर्दाखेरि पनि कतिपय कुराहरू सरकारीमा चाहिँ त्यो समस्या छ। तर यसको तात्पर्य अब चाहिँ सरकारी क्षेत्रमा सबै बिग्रेको छ गएको छ म त भन्दिनँ, किनभने सरकार बिस्तारै अब परिवर्तन हुँदैछ, सरकारका पोलिसीहरू चेन्ज हुँदैछन्। अब आउने चाहिँ कमिङ डेजहरूमा त अझ सरकारका चाहिँ बढी चाहिँ अब एकाउन्टेबल भएको अवस्थामा त काम सरकारीमा नै राम्रो हुन्छ। तपाईँ पर्सन टु पर्सन इट डिपेन्ड। अनि तपाईँ गैर सरकारी अथवा चाहिँ प्राइभेट सेक्टरमा नै राम्रो काम गर्ने साथीहरू हुनुहुन्छ, राम्रो गर्न सकिन्छ। तर यहीँ गर्नुपर्छ भन्ने होइन, तपाईँले जहाँ राम्रो हुन्छ, जहाँ बस्दा तपाईँको जब सेटिस्फ्याक्सन हुन्छ अथवा तपाईँको लाइफलाई बेटर हुन्छ र तपाईँ कन्ट्रिब्युसन बढी गर्न सक्नुहुन्छ, तपाईँ त्यहाँ काम गर्न सक्नुहुन्छ। तर सरकारी गैर सरकारी भन्ने हुन्न। मैले यहाँ पनि राम्रै काम गरेको छु। तपाईँ मैले फरेस्ट्री सेक्टर छोडेर म एनजिओ आइएनजिओ सेक्टरमा लागेको छु, त्यसमा नि चाइल्ड लाइन अर्गनाइजेसन। यहाँभित्र तपाईँ मैले फरेस्ट म्यानेजमेन्टका कुरा भन्नाले मैले प्लान्टेसनका कुरा गर्छु, त्यसपछि एग्रो फरेस्ट्रीका प्र्याक्टिसका कुराहरू यहीँ गरिरहेको छु, र त्यसमा चाहिँ इकोलोजिकल राइटका कुराहरू गर्छौँ, लबिङ एडभोकेसीका कुरा गर्छौँ होइन। त्यसले मलाई चाहिँ एक हिसाबले भन्दाखेरि डाइभर्स फिल्डमा काम गर्ने एकैचोटि चाहिँ म फरेस्टर भए पनि
फरेस्ट्री अलावा अरू चाहिँ नन फरेस्ट्री सेक्टरले गर्ने कामहरूमा पनि मैले काम गर्न पाएको छु। त्यो चाहिँ मलाई चाहिँ अब एक हिसाबले मेरो चाहिँ अब जागिर अथवा मेरो लाइफमा चाहिँ भ्यालु हेर्नु त्यो चाहिँ मलाई राम्रो पनि भएको छ। र तपाईँहरू जस्तो फरेस्ट्री इन्स्टिट्युसनमा भएका साथीहरूसँग इन्ट्याक्ट छु, त्यसले गर्दाखेरि म फरेस्ट्रीको नलेजबाट पनि टाढा भाग्नु परेको छैन। र सोसियल सेक्टरको डेभलपमेन्ट सेक्टरको कुराहरू जस्तो अब सस्टेनेबल डेभलपमेन्ट गोलका कुराहरू, यी कुराहरू हामी चाहिँ इन्टरलिङ्क गर्ने काम गर्छौँ। त्यसैले गर्दाखेरि हाम्रो कोअर्डिनेसन भनेको वनकासँग, कृषिसँग, भेटेरिनरीसँग हाम्रो अहिले पनि अध्यावधिक छ र त्योभन्दा अरू पनि स्टेक होल्डरसँग हुन्छ। र त्यसले गर्दाखेरि अब फेरि यो कुरो चाहिँ केमा डिपेन्ड गर्छ भने अब तपाईँ कुन पोजिसनको काम गर्दै हुनुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ क्या। अब पोजिसन सबैको एउटै हुँदैन, त्यसले गर्दाखेरि सबैलाई सबैतिर चाहिँ काम गर्ने सबै अवसर पनि हुँदैन। र त्यसले गर्दाखेरि तपाईँहरू जहाँ आफूलाई अनुकूल, राम्रो र तपाईँको लाइफ सेक्युर र त्यसपछि आएर अझ तपाईँ एकदमै प्रोफेसनली बढी चाहिँ तपाईँ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, त्यो सेक्टरमा काम गर्न सकिन्छ। त्यसैले गर्दाखेरि अब एनजिओ सेक्टरमा काम गर्ने, आइएनजिओ सेक्टरमा काम गर्ने हो भने तपाईँ अलि बढी चाहिँ एक्टिभली काम गर्नुपर्ने हुन्छ। भनेको टाइमको हिसाबले अथवा तपाईँले थिङ्किङको हिसाबले चाहिँ अलिकति चाहिँ तपाईँ अब सरकारी क्षेत्रमा बढी जस्तो पोलिसी पहिले फ्रेमवर्क बनेर आएको हुन्छ भने एनजिओ आइएनजिओ त तपाईँले प्रपोजल लेख्ने, त्यसपछि लेखेपछि त्यो प्रपोजल चाहिँ अब पैसा दिने डोनरले चाहिँ एक्सेप्ट गर्यो भने बल्ल प्रोजेक्ट पाउने हो। त्यसले गर्दाखेरि तपाईँ जहिले पनि अलिकति इन्सेक्योर जस्तो फिल गर्नुपर्छ, तर तपाईँ चाहिँ बढी चाहिँ अब प्रोएक्टिभ भएर काम गर्नुपर्छ। त्यो चाहिँ तपाईँ नत्र चाहिँ फेरि एनजिओ आइएनजिओ सेक्टरमा काम गर्न त्यति सजिलो छैन। अब प्राइभेट भनेको त तपाईँको योजना बनाएर गर्ने हो, कति इन्भेस्ट गर्ने, कति वर्ष गर्ने, त्यो प्राइभेट सेक्टरको भन्ने कुरो त तपाईँले एउटा बिजनेस प्लान बनाएर लाने हो र त्यसमा कतिजनालाई जागिर दिने हो, कतिसम्मको टार्गेट गर्ने हो, कति कमाउने हो, कति इन्भेस्ट गर्ने हो त्यसमा। र त्यसपछि आएर हाम्रो मार्केटको सिचुएसन के छ, गभर्मेन्टको पोलिसी के छ, त्यसपछि आएर ओभरअल चाहिँ सबै चाहिँ इम्प्याक्ट एसेसमेन्ट भनौँ न एक हिसाबले चाहिँ लेभल नभए पनि कम्तीमा तपाईँले फिजिबिलिटी स्टडी गरेर नै तपाईँले बिजनेस प्लान गरेर लाग्नुपर्छ। प्राइभेटमा लाग्दाखेरि चाहिँ यो हाइफाजारले चाहिँ अब हामी त ल आज खेती गर्ने, मकैको खेती गर्ने, भोलि चाहिँ नर्सरी बनाउने, त्यो भनेर हुँदैन। मैले 20 वर्षमा कति चाहिँ 1000 चाहिँ रुख लाउने हो, त्योबाट कति आम्दानी गर्ने हो, त्यो चाहिँ टार्गेट फिक्स गरेर तपाईँले काम गर्यो भने मात्रै सफल हुन्छ। नत्र होइन भने त हाम्रो बाउबाजेले रुख पनि रोपेका थिए, हुर्काएका पनि थिए, कृषि काम पनि गरेका थिए, तर उनीहरूलाई कहिले पनि हामीले कमर्सियलाइज भयो भनेर भनेनौँ। तर नलेजको हिसाबमा भन्दा हामीभन्दा धेरै नलेज उहाँहरूलाई थाहा छ, किनभने उहाँले धेरै बिरुवा लगाएको अनुभव पनि छ उहाँहरूसँग, धेरै चाहिँ वन्य वस्तु भनौँ न गाई वस्तु पालेको अनुभव पनि छ उहाँहरूसँग। तर उहाँहरूलाई हामीले कहिल्यै एक्सपर्ट भनेनौँ, कारण के भने उहाँहरू सब्सिस्टेन्स फार्मिङमा रहनुभयो, तर नलेजको हिसाबमा कम होइन। अब हामी चाहिँ समय अलि कम छ सर। दुईटा क्वेसन आएको छ, छोटो छोटो एन्सर दिनु होला है। एउटा मोहन काफ्लेजीले भन्नुभएको छ, टेक्निकल म्यानेजमेन्ट अफ फरेस्ट विथ हाइटेक प्लान्ट्स अर इन्डस्ट्रिज फर प्रोसेसिङ अफ फरेस्ट प्रोडक्ट इज करेन्ट निड। व्हाट डु यु सजेस्ट अन पोलिसी प्रोभिजन फर इम्प्लिमेन्टेसन अफ प्रोडक्सन बेस्ड इन्डस्ट्रियल फरेस्ट्री विथ कमन कन्सेसस भन्नुभएको छ। कन्सेसस भनेको सायद जनरल अग्रिमेन्ट अफ अल फरेस्ट्री स्टेक होल्डर इन नेपाल भनेर सोध्नु भएको छ। अब यो क्वेसन एकदमै जेन्युन क्वेसन छ। हामी कसरी चाहिँ हाई भ्यालु क्रपमा हामीले जाने, म्यानेजमेन्ट गर्ने, इन्डस्ट्रीको एक हिसाबले भन्दा त्यो हिसाबले जाँदाखेरि कमर्सियल स्केलमा हामीले उत्पादन गर्ने भन्ने बित्तिकै हामी अलिकति चाहिँ बिजनेस मोटिभ पनि जानुपर्छ र हामीले कति चाहिँ उत्पादन गर्ने हो। पहिला त हाम्रो उत्पादन टार्गेट फिक्स गर्नु पर्यो, हामी कति एरियामा गर्ने र कति फेस गर्ने भन्ने कुरामा फिक्स गरिसकेपछि त्यो चाहिँ ल्यान्ड सुइटेबिलिटीको आधारमा त्यहाँको क्लाइमेट कन्डिसन, त्यसपछि आएर त्यहाँको चाहिँ डिमान्ड सप्लाई सबै हिसाबलाई हेरेर मार्केट समेतको हिसाबले चाहिँ हामीले के लाउने हो। जस्तो फर एक्जाम्पल हामीले टिम्बुर खेती भन्छौँ होइन, त टिम्बुर खेती कतिमा लाउने हो त, कति एरियामा लाउने हो, त्यो हामीले फरेस्ट्री सेक्टरको कति एरियामा लाउने र त्यसको प्रोडक्सनको त अब डिमान्ड त छ भन्दैमा हामीले फेरि त्यहाँको चाहिँ लोकल सिचुएसनलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी इन्टरप्रेन्योरसिप बनाउने नै हो भने त हामीले हाई भ्यालु क्रप चाहिँ अब एउटै गाउँमा सबै खालको हाई भ्यालु क्रप भनेर त सम्भव हुँदैन, एउटा पकेट एरिया बनाउनु पर्यो हामीले, त्यो हिसाबले जानु पर्यो। जस्तो तपाईँले अहिले चाहिँ हामीले चिउरी खेतीको कुरा गर्छ, चिउरी खेती पनि सम्भव त छ, तर चिउरी खेतीको गर्दा कति हेक्टर एरियामा गर्ने र त्यसबाट कति चाहिँ हामीले चाहिँ प्रोडक्सन गरेर कति बेच्ने हो,
त्यो चाहिँ हामीले चाहिँ डिमान्ड र सप्लाईको कुरा पनि गरेर कति इन्भेस्टमेन्ट चाहिने हो। हामीले के गर्छौँ भने हामी कहाँ अहिले चाहिँ म्यानेजमेन्टको समस्या के छ भने साल बसाली योजना छन्। जुन साल बसाली योजना गर्दाखेरि अब त्यो चाहिँ 5 वर्षमा पुरा गर्ने भनेर भने हुन्छ, हाम्रो बजेट नै अपर्याप्त हुन्छ सुरुमै। किनभने इनिसियल बजेट जहिले पनि कुनै पनि प्लान गर्दाखेरि अपरेटिङ कस्ट चाहिँ सफिसियन्ट हुनुपर्छ। हामी अपरेटिङ कस्ट नै सफिसियन्ट नहुँदै हामीले चाहिँ काम गर्न थाल्छौँ, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ बिचमा काम गरेपछि पैसाको खाँचो पर्छ। अनि त्यसपछि आएर जस्तो हामीले चाहिँ 10 लाख चाहिँ कुनै बिरुवा लाउने भन्ने हो भने त 10 लाख बिरुवा लाएपछि त त्यो एरिया कहाँ हो, त्यसपछि आएर त्यो 10 लाखबाट चाहिँ 30 वर्षभित्रमा हामीले कति उत्पादन हुन्छ, कति CFT काठ हुन्छ अथवा के आउँछ त्यसको प्रोडक्ट भने त्यो टार्गेट गरेर एरिया सहितको चाहिँ हामीले फिक्स गरेर त्यो अनुसारको बजेटिङ पनि गर्नु पर्यो क्या। हामी बजेटिङ एकदमै बजेटिङ सहित बजेटिङ मात्रै गरेर पुगेन, सँगसँगै त्यत्तिकै टेक्निकल म्यान पावर पनि चाहियो। टेक्निकल म्यान पावर त्यो ढङ्गको चाहिँ छ कि छैन हामीले त्यो पनि हेर्नुपर्छ। हामी एउटा फरेस्टर सबै विषयको विज्ञ हुन सक्दैनौँ। हामीलाई समस्या यही नै रहेछ के त साल फरेस्टरको विज्ञ हुने मान्छे चाहिँ उत्तिस फरेस्टको नहुन सक्छ, उत्तिसको विज्ञ चाहिँ सल्लाहको नहुन सक्छ। भनेपछि हाम्रो एक्सपर्टाइज जेमा छ त्यो अनुसारको हामीले चाहिँ यदि हाम्रो त्यस्तो खालको चाहिँ टेक्निकल एक्सपर्टाइज छैन भने तालिम ट्रेनिङ दिने हो कि त्यो ढङ्गको। अब यहाँ मान्छेमा के छ भने अब चाहिँ 2 वर्ष तराईमा काम गरेर स्वाट्ट पारेर पहाडमा चाहिँ सौरा गरिदिन्छ। बल्ल बल्ल तराईको जङ्गलको बारेमा नलेज हुन्छ, ऊ पहाडमा सौरा हुन्छ। अनि पहाडमा चाहिँ फेरि 2 वर्ष काम गरेर फेरि हिमालतिर पठाइदिन्छ। भनेको यो ढङ्गको रोटेसनले चाहिँ हामीले फरेस्ट म्यानेजमेन्ट गर्नलाई हामीले गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि कम्तीमा एकजना चाहिँ कुनै पनि फरेस्टर होला। अब चाहिँ पूर्व पश्चिम चाहिँ ठिकै होला, जस्तो चाहिँ तराई पूर्वी तराईबाट पश्चिम तराई जाने कुरा ठिक होला। अथवा चाहिँ हामीले चाहिँ मान्छेलाई रोज्न दिने कुन ठाउँमा जाने र तपाईँ यति वर्षभित्र काम गर्ने भन्ने त्यो ढङ्गको एउटा त्यो हुन्छ भने हामीले स्टेक होल्डर पनि हामीले सोध्नु पर्यो। जस्तो चाहिँ अरू स्टेक होल्डरले के भन्छ, जस्तो चाहिँ विभिन्न चाहिँ अब हामीले चाहिँ उत्पादन गरेको चिज त विशेष गरेर चाहिँ काष्ठ व्यवसायीहरूले किन्ने होला, त्यसपछि जडीबुटी किन्ने व्यवसायहरूले किन्ने होला। उनीहरूको डिमान्ड कति हो, त्यो डिमान्ड फुलफिल हुने गरी चाहिँ हामीले चाहिँ डिमान्डसँग चाहिँ जोडेर सप्लाई र डिमान्डको चाहिँ ग्याप फुलफिल हुने गरेर चाहिँ प्रोडक्सन गर्ने हिसाबले गयो भने हामी सफल हुन्छौँ। अब होइन भने यो अहिलेको ट्रेन्डमा एकदमै 10 लाख चाहिँ फलाना खेतीको लागि भने कुनै पनि एउटा चाहिँ एक हिसाबले भनौँ न, अब जस्तो चाहिँ मृग पालनको लागि दिने भनेर भन्यो त। अब मृग पालनको लागि दिने भने कुन मोडेलमा कति हजार मृग उत्पादन गर्ने भन्ने छैन हामीले, अथवा कति खेती गर्ने भनेर मजाले चाहिँ लेखिदिन्छ। तर लेखेपछि फेरि प्रोसेस यति लामो हुन्छ कि मान्छेले त्यहाँसम्म पुग्नै सक्दैन, जसले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ सरकारी चाहिँ अनुदान अथवा सरकारी सपोर्ट टेक्निकल सपोर्ट जस्तो अब लिनै पाउँदैन। जस्तो अब तपाईँ हामीले चाहिँ एग्रिकल्चर जस्तो चाहिँ हामी एग्रो फरेस्ट्रीमा जाउँ अथवा प्राइभेट फरेस्ट्रीमा त जाउँ भन्छौँ, तर हामीले आफ्नै जङ्गलको त टेक्निकल इन्पुट दिन सकेका छौँ। प्राइभेटमा त तपाईँ हामी अब कुनै साथीभाइको नाताले गऱ्यो भने छुट्टै कुरा हो, अथवा चाहिँ प्राइभेट इन्भेस्टर अब पनि के भने इन्भेस्टमेन्ट गर्न सक्ने त्यो खालको टेक्निकल म्यान पावर राख्ने त्यो लेभलमा छैन। र सरकारी चाहिँ जुन टेक्निसियनहरूले चाहिँ त्यसरी चाहिँ प्राइभेट सेक्टरमा गएर चाहिँ टेक्निकल इनपुट दिएको चाहिँ एकदमै विरलै पाइन्छ। मान्छेले के भने भनेर हुँदैन। अब त्यो हिसाबले पनि हामीले के बुझ्नु पर्यो भने ठुलो चाहिँ अब प्लान सहित जाने भने हामीले हेर्नु पर्यो। जस्तो चाहिँ 30 वर्षमा अब चाहिँ तराईको चाहिँ वनमा कुन कुन क्षेत्रमा कति गर्ने हो, हामीले कति एरिया चाहिँ अब साल फरेस्ट म्यानेजमेन्ट गर्ने हो, कति चाहिँ सिसौको गर्ने हो, अथवा चाहिँ हाई भ्यालु कुनै पनि क्रपहरू हुनसक्छ। कुनै पनि हाई भ्यालुको क्रप चाहिँ कति एरिया मात्रै गर्ने, बियन्ड यति गर्ने हो कि अब सबै हामीले मोनोकल्चर नै गर्न थाल्यो भने फेरि हामी बायोडाइभर्सिटी हिसाबले हामीलाई फेरि क्वेसन आउँछ। त्यसले गर्दाखेरि हामीले एरिया छुट्याएर कतिसम्म गर्न सक्ने म्याक्सिमम अप्टिमम लेभल चाहिँ हामी कहाँसम्म पुग्न सक्ने हो भने पहिला प्लान गरेर डिमान्ड र सप्लाईको चाहिँ राम्रोसँग ग्याप चाहिँ फुलफिल हुने हिसाबले चाहिँ प्लान गरौँ भने चाहिँ सम्भव छ। तर त्यसको लागि चाहिँ म्यान पावर रिसोर्स चाहिँ एकदमै एडेक्वेट रिसोर्सको जरुरी छ। होइन भने त्यो एक हिसाबले मजाले सहिलो हुन्छ। कहिले हामीले त अब कुनै बेला हाम्रो प्लानहरू आएको थियो नि, हामीले चाहिँ ज्याट्रोफाबाट चाहिँ पुरा चाहिँ तेल निकाल्ने भन्थ्यो, अब त्यो तेलै हरायो, ज्याट्रोफाई हरायो, तेलै हरायो। त्यस्तो तालको प्लान भयो भने हामी फेलर हुन्छौँ, हामी गाली खान्छौँ। हाई भ्यालु भनेर चाहिँ फेरि असम्भव कुरा पनि कहिले गर्नुहुन्न, किनभने मान्छेले रिटर्न खोज्छ। इन्भेस्टमेन्ट भएपछि रिटर्न आउने गरी काम गर्यो भने मात्रै हाम्रो टेक्निकल चाहिँ मान्छेले चाहिँ विश्वास टेक्निकली चाहिँ त्यो फिट पनि हुन्छ, ठिक पनि हुन्छ। सर यो अन्तिम क्वेसन लिदिउँ, एउटा छोटो मिठो भनिदिनु होला। नवीन भण्डारीजीले भन्नुभएको छ वातावरणीय प्रभाव मूल्याङ्कन टोलीले चाहिँ जुन निजगढ विमानस्थलमा हिमालयन ब्राउन घोरल र
पिका ठुटे मुसा भन्ने भेटिएको छ, तर त्यो ठाउँ चाहिँ उनीहरूको लागि राम्रो छैन, उपयुक्त छैन। अन्य जिल्लाको चुरे क्षेत्रमा अभिलेख भए पनि सो क्षेत्रमा भएको हालसम्म उल्लेख गरिएको छैन। झन् ठुटे मुसा त नेपालमा 2000 मिटर आसपास वा माथिका क्षेत्रहरूमा मात्र पाइन्छ र त्यस क्षेत्रमा अभिलेख हुने सम्भावना भने शून्य बराबर नै हो। यसमा तपाईँको धारणा दिनुहोस् भनेर भन्नुभएको छ। यसमा नेगेटिभ इम्प्याक्ट बारे कसले बोल्ने भनेर नि प्रश्न सोध्नु भएको छ उहाँले। छोटो मिठो दिनु होला। अब यो निजगढ विमानस्थलको बारेमा जुन EIA को रिपोर्ट आछ, अब यो रिपोर्टलाई बेस बनाउने हो भने पहिलो नम्बर चाहिँ अब यो रिपोर्ट धेरै मान्छेको गुनासो के छ भने यो चाहिँ एकदमै स्ट्यान्डर्डमा प्रपरली गरिएको छैन भन्ने मान्छेको आशंका छ। जसले गर्दाखेरि चाहिँ मान्छेले यो निजगढ विमानस्थलको सन्दर्भमा कहिलेकाहीँ हामीले चाहिँ बढी नै प्रोजेक्सन गरेको हो कि रुख धेरै काटिन्छ भनेर प्रोजेक्सन गरिएको हो कि भन्ने पनि मान्छेलाई आशंका छ। अब भलै यसको चाहिँ फरेन एग्नेसमा मान्छे धेरै छन्। अब हामी बायोडाइभर्सिटी कन्जर्भेसनको पोइन्ट अफ भ्यूले हेर्ने हो भने हामीले निजगढमा विमानस्थल बनाउनु हुँदैन र त्यति मात्रै होइन, पथलेर निजगढको बस्तीहरू पनि हटाउनुपर्छ भन्छु म चाहिँ। किनभने हामी नजिकै चाहिँ नेसनल पार्क आइसकेका छ अम्लेखगञ्जको। अब हामीलाई थाहा छ अम्लेखगञ्जमा चाहिँ अम्लेखगञ्ज भनेको पर्सा वाइल्ड लाइफको एउटा हट एरियामा पर्छ होइन, एकदमै केन्द्र भागमा पर्छ। तर अम्लेखगञ्जमा हामीले के राखेका छौँ भने हामीले अहिले पनि पेट्रोलियम पदार्थको चाहिँ स्टोर राखेका छौँ। त्यो कति जोखिम होला, अब त्यो कति EIA गरेको हो कि होइन, तपाईँ हामीले त्यो बुझ्नु पर्ने जरुरी छ। अब कुरो के हो भने निजगढ विमानस्थल आवश्यकता हो वा होइन, अथवा बायोडाइभर्सिटी कन्जर्भेसन गर्नुपर्छ वा पर्दैन, हामीले धेरै एङ्गलबाट हेर्नुपर्छ। अब यो के भने एकदमै यस र नो क्वेसन जस्तो होइन यो विषय चाहिँ। तर कुरो के चाहिँ होइन भने हामीले नेसनल प्रायोरिटीभित्र रहेपछि नेसनको चाहिँ प्रायोरिटीभित्र राख्दाखेरि यस्ता चाहिँ ठुला आयोजना बनाउँदाखेरि यदि नेपालको आवश्यकता हो भने हामीले के भने अब केही कुरा कम्प्रोमाइज गर्नुपर्छ। सबै कुरामा हामीले कम्प्रोमाइज गर्न सकिँदैन, तर मिनिमम इन्भाइरोमेन्ट ड्यामेज हुने शर्तमा मात्रै हामीले कम्प्रोमाइज गर्ने। यसको तात्पर्य अब मान्छेले के भने सबै खालको कुरो चाहिँ विकासै गर्न नदिने, केही पनि गर्न नदिने हो भने चाहिँ हामीले जुन ढङ्गको चाहिँ अब प्रतिस्पर्धात्मक विश्वसँग हामीले कम्पिट गर्न सकिँदैन। यो त तपाईँ हामीले बुझ्न जरुरी छ। अब योभन्दा फरक ठाउँ उपयुक्त ठाउँ छ भने हामीले त्यो ठाउँ देखाउनु जरुरी छ, कहाँ हो भनेर हामीले भन्नुपर्छ। किनभने विमानस्थल बनाउने कुरा चाहिँ हाम्रो मात्र टेक्निकल इनपुटले पुग्दैन कि यो चाहिँ सिभिल एभिएसन त्योसँग चाहिँ जानकार भएका मान्छेहरू, त्यसको किनभने ग्राउन्ड ल्यान्डिङदेखि लिएर टेकअफका सबै कुराहरू चाहिँ भएको, त्यसपछि आएर नेसनल सेक्युरिटीका कुरादेखि लिएर इन्टरनेसनल बोर्डर सबै कुरालाई हेर्न पर्ने हुन्छ। त्यो हुँदाखेरि अब निजगढ विमानस्थल त्यही ठाउँमा बन्नु हुन्छ कि हुँदैन भन्दा पनि हामीले अहिले जुन गरेको EIA को रिपोर्ट यदि फल्ट छ भने त्यो EIA रिपोर्ट करेक्सन गर्नुपर्छ पहिलो कुरा। र तपाईँ हामीले त्यति धेरै ठुलो एरिया बनाउनु छ भने त्यो एरिया सानो बनाइने हुन्छ क्या। किनभने त्यो मान्छेले के हुन्छ कहिलेकाहीँ के हुन्छ भने हामीले पुरै गाउँ चाहिँ सबै एरियामा चाहिँ काम गर्छ भनेर सुरु गर्दा गर्दै तपाईँ हामीले सानो एरियाले पुग्छ भने त्यही ढङ्गले गर्दा नै हुन्छ। जहाँसम्म ठुल्ठुलो सिटीका कुरा गरेर चाहिँ यहाँ अलिकति मान्छेको शङ्का के भएको छ भने त्यहाँ चाहिँ सिटी नै बनाउने भयो भन्यो भने तपाईँ जब हामीले चाहिँ एयरपोर्ट बनाइसकेपछि एयरपोर्टको वरिपरि अरू चाहिँ इन्फ्रास्ट्रक्चरहरू स्वाभाविकमा चाहिने हुन्छ। त्यसलाई चाहिँ जस्तो इभ्याकुएट गर्ने टिमहरू, त्यसपछि सेक्युरिटी फोर्सहरू बस्ने, त्यसपछि आएर चाहिँ ट्राभल एजेन्सीहरू बस्ने, मान्छे आएपछि होटेलहरू बस्ने भने त्यो सिटी भनेको सिटी हो क्या। तपाईँ हामीले बनाएको जस्तो अरू सिटी भने चाहिँ मान्छेले के बुझ्यो भने यो चाहिँ सिटी नै लगेर घरबार चाहिँ त्यहाँ चाहिँ बनाउँछ भन्ने हिसाबले मान्छे अलिकति हामी एउटा चाहिँ त्यहाँको बायोडाइभर्सिटीको कन्टेक्स्टको कुरा गर्दाखेरि हामीले बुझ्नुपर्ने के हो भने अब हामीसँग अब हुन त मान्छेले चाहिँ अब यो कतिपय कुराहरू चाहिँ अब रिकभरै हुन सक्दैन। जस्तो गैँडा हरायो भने त हराइहाल्यो, यो त ठिकै हो। अब जस्तो हात्तीको चाहिँ एरिया कहाँ पर्छ के पर्छ, अब चाहिँ त्यसपछि एक हात दुई हात तलमाथि गरेर हिँड्दैन, त्यही ठाउँमा मात्र सधैँ हात्ती हिँड्छ भनेर हामी हिँड्यौँ भने चाहिँ त्यसले चाहिँ त्यति हामीलाई जस्ट गर्ला जस्तो लाग्दैन। त्यसैले हामीले के भने त्यो निजगढको सन्दर्भमा हामीले मिनिमम ड्यामेजमा चाहिँ हामीले इन्भाइरोमेन्ट चाहिँ सकेसम्म प्रोटेक्सन गर्ने अथवा त्यसको चाहिँ अल्टरनेटिभ ठाउँमा उपयुक्त ठाउँमा धेरै ठाउँमा हामीले प्लान्टेसन गर्न सक्छौँ। तपाईँ हामीले गर्न नसकिने होइन, तर विमानस्थल जहाँ पाए त्यहीँ बनाउन पनि सकिँदैन। किन भन्दाखेरि तपाईँले
रनवेको कुरा आउँछ, नर्थ साउथ रनवे गर्ने हो भने चुरे छ ठ्याक्कै तपाईँ हामीलाई थाहा छ। नेपालको जहाँसुकै गए पनि चुरे छ, ठोकिहाल्छ। अब काठमाडौँ तपाईँ हामीले अहिले पनि थाहा छ जस्तो चाहिँ सहरको बिचमा चाहिँ बस्ती बसाल्दाखेरि एयरपोर्टको कुरा गर्दाखेरि हिजो के अस्ति हिजो मात्रै पाकिस्तानमा सहरको बिचको एयरपोर्टमा चाहिँ मान्छेको बस्तीमा गएर ठोकियो भनेपछि हामीले चाहिँ भोलि त्यो एयर क्रास हुँदाखेरि सकेसम्म बस्तीमा पनि क्रास नहोस् है, सकेसम्म चाहिँ एयर क्रासै नहोस् भन्ने हो। भने चाहिँ हामीले हाम्रो देशको आवश्यकता अनुसार चाहिँ निजगढ विमानस्थलमा सिभिल एभिएसनको टेक्निकल टिम, त्यसपछि राष्ट्रिय आवश्यकता, त्यसपछि आएर इन्भाइरोमेन्ट सेक्टर, यो सबै कुरालाई हामीले जोडेर भनेनौँ भने हामी कतै कतै चाहिँ कहिलेकाहीँ के छ भने एकदमै प्रो चाहिँ इन्भाइरोमेन्टलिस्ट हुँदाखेरि पनि कहिलेकाहीँ हामीले ठुलो चाहिँ अपर्च्युनिटी गुमाउँछौँ कि। किनभने चाहिँ आवश्यकतै होइन भने त बनाउनै परेन, तर आवश्यकता हो भने बनाउनु पर्यो। अनि बनाउने हो भने कहीँ न कहीँ त बनाउनु पर्छ। जङ्गलमा त त्यहाँ मात्रै मासिने होइन, अन्य ठाउँमा गए पनि जङ्गल मासिन्छ। किनभने हामीसँग त्यति ठुलो जग्गा त प्राइभेट ल्यान्ड उपलब्ध हुँदैन, किनभने बस्ती बसिसकेको ठाउँमा सम्भव छैन। भनेपछि बाई लार्ज हामीले कहीँ न कहीँ चाहिँ सरकारी जग्गामै बनाउने हो, त्यो भनेको जङ्गल नै हो अल्टिमेटली। हामी एउटा सामान्य चाहिँ सरकारी भवनहरू बनाउँदा त हामीले चाहिँ कहीँ न कहीँ त सरकारी ल्यान्ड हामी दिन्छौँ। अब तपाईँलाई सुनिरहनु भएको छ मन्त्री परिषदको निर्णय, कहिले कुन सामुदायिक वनको जग्गा यति दियो, कुनको लागि कहाँ कति दियो, तपाईँ हामी सुनिरहेका छौँ। कि चाहिँ हामीले कुनै पनि इन्फ्रास्ट्रक्चरको लागि चाहिँ वन क्षेत्र दिनै हुन्न भनेर हामीले चाहिँ एकदमै रिजिडली जानु पर्यो। होइन भने हाम्रो आवश्यकताको आधारमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। तपाईँ हामीलाई थाहा छ कि पर्सा वाइल्ड लाइफ रिजर्भ थियो, हिजो अहिले नेसनल पार्क बनायो। अब एरिया एक्सटेन्सन भयो, त्यो आवश्यकताले गरेको पनि हुनसक्छ। र तपाईँ हामी कहाँ चाहिँ अहिले चाहिँ जुन अब 23% भनेको करिब चाहिँ हामीसँग चाहिँ 25% चाहिँ ग्लोबली कुरा गर्ने हो भने त जस्तो अरू देशमा त फरेस्ट एरिया नै 5% 10% हुन्छ, तर हामी चाहिँ 25% भनेको झन्डै 1/4, 23%.39 भनेको झन्डै 25% को नियरली भनेको 1/4 पार्ट त हाम्रो चाहिँ प्रोटेक्टेड एरिया छ। हामीसँग 44% 5% झन्डै एभरेजमा 45% चाहिँ जङ्गल छ भनेपछि हामी यत्रो जङ्गल छौँ, तर हामीले यो रिसोर्सलाई कति बेस्ट युज गरौँ नेपाली र नेपालको लागि भनेपछि हामी अझै पनि स्टिल वी आर फेसिङ द टिम्बर डिफिसिट। भनेको हामी चाहिँ 6 खरबको चाहिँ काठ ल्याउँछौँ हामी चाहिँ मलेसियाबाट, मलेसियन साल भनेपछि हामीले यहाँको रिसोर्स हामी कति युज गरौँ। हामी बायोडाइभर्सिटी चाहिँ पिपलको लागि हो कि बायोडाइभर्सिटी खालि हाम्रो चाहिँ फन्ड हो, यो कुरो पनि हामीले हेर्नु पर्यो। त्यसैले मैले के भन्छु भने निजगढ विमानस्थलको सन्दर्भमा त्यो बन्नुपर्छ, तर चाहिँ मिनिमम ड्यामेजमा। यदि त्योभन्दा एप्रोप्रिएट ठाउँ छ भने म त्यसमा फेरि एग्री है, ठाउँ चाहिँ एप्रोप्रिएट हुनु पर्यो, टेक्निकली भन्नु पर्यो। खालि हामीले चाहिँ यो जङ्गलको पर्सपेक्टिभबाट हेर्ने मात्र हुँदैन कि हामीले चाहिँ सिभिल एभिएसनको हिसाबले त्यो एक्सपर्टिज हुनु पर्यो, इन्जिनियरिङ डिजाइनको हिसाबले पनि त्यो उपयुक्त हुनु पर्यो। र फेरि इन्टरनेसनल एयरपोर्ट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भनेदेखि कुनै पनि महत्त्वपूर्ण सिटीहरूलाई जोड्नु पर्यो, चाहे त्यो क्यापिटल सिटी होस् वा अरू ठुला सिटीहरू। जस्तो मुम्बई चाहिँ क्यापिटल सिटी होइन, तर त्यो सिटी चाहिँ दिल्लीभन्दा ठुलो छ भनेपछि त्यस्ता चाहिँ धेरै चाहिँ पपुलेसनलाई जोड्ने र त्यसको चाहिँ मार्केट इकोनोमीसँग जोड्ने र त्यो भोलिको चाहिँ इकोनोमिक प्रोस्पेरिटीसँग जोडिएका ठाउँहरू चाहिँ त्यस्ता चिज हुनु पर्यो। तपाईँ हामीले चाहिँ एकछिनको लागि हाम्रो विमानस्थल इन्टरनेसनल विमानस्थल चाहिँ हामीले झापामा सम्भव छ भनेर हुँदैन, किनभने काठमाडौँ सिटीसँग कति नियरनेसमा बनाउने। किनभने हामीले चाहिँ निजगढ भनेको चाहिँ निजगढको विमानस्थलको चाहिँ एउटा चाहिँ ग्राउन्ड के हो भने निजगढ फास्ट ट्र्याक हो क्या, जहाँ चाहिँ हामी चाहिँ 1 घन्टा सेरोफेरोमा काठमाडौँ आइपुग्छ, क्यापिटल सिटीलाई जोड्छ भन्ने हो। भने चाहिँ हामीले चाहिँ तराईको जुन चाहिँ रक्सोलबाट आउने जुन सामग्री वीरगञ्ज र चाहिँ सिमरा, त्यसपछि आएर चाहिँ हेटौडा चितवन, त्यसपछि आएर चाहिँ जनकपुर र काठमाडौँ, यो 5-6वटा हाम्रो महत्त्वपूर्ण सिटीहरूलाई जोड्ने एउटा चाहिँ लाइफ लाइन हो। त्यो लाइफ लाइनलाई जोड्दाखेरि हामीलाई निजगढभन्दा उपयुक्त ठाउँ यो 2 नम्बर प्रदेश कहीँ छ भने त मलाई थाहा छैन, तर होइन योभन्दा विकल्पमा हुँदैन। किनभने नेपालको कन्टेक्स्टमा भन्दा काठमाडौँ सिटी एरियाभित्र 1/5 पपुलेसन बस्छ अहिले पनि टोटल पपुलेसनको, अझ योभन्दा बढी पनि हुनसक्छ। किनभने काठमाडौँ सेरोफेरोमा अझ चाहिँ घना बस्ती अझ बढ्दो छ। भनेपछि हामीले पपुलेसन, हाम्रो आवश्यकता र त्यसपछि आएर चाहिँ सस्टेनेबल डेभलपमेन्टको लागि पनि हामीले चाहिँ जोड्ने हो। त्यसो भए त हामीले जस्तो चाहिँ निजगढ विमानस्थल बनाउनु हुँदैन भन्यो भने त अरू देशले के गर्लान् भन्ने मेरो क्वेसन क्या। कतिपय देशमा त 3% 2% बन्छ, अनि त्यसपछि आएर हामी के हो भने खालि के हो भने अब यो प्रोपागान्डा वार नै गर्ने हो भने चाहिँ त्यो गर्न सकिन्छ, तर स्थिति त्यो होइन। हाम्रो आवश्यकता के हो, हामी चाहिँ
त्यो जङ्गल हेरेर बसेर चाहिँ हामीले चाहिँ गरिबी गनेर बस्ने हो कि हामीले त्यो गरिबलाई अन्त्य गर्ने हो? अब हामीले चुरे बचाउने कुरा हामी गऱ्यौँ भनेदेखि तराईको चाहिँ पुरा चाहिँ फर्टाइल ल्यान्ड हामी बचाउन सक्छौँ। चुरे बचाउने हाम्रो ध्यानै छैन मान्छेको। अब त्यो चाहिँ तपाईँले चाहिँ खालि चाहिँ के भने निजगढबाट सबै हात्ती त्यहीँबाट मात्रै आउँछ जस्तो गर्छ क्या। हात्ती अरू ठाउँमा नै आउँछ क्या, किनभने म पर्सा वाइल्ड लाइफ रिजर्भमा बसेको हुनाले मलाई थाहा छ नि त, कसलाई चाहिँ हात्ती कहाँ कहाँबाट आउँछ त्यो पोइन्ट मलाई पनि थाहा छ। त्यसैले हामीले यसरी एकाङ्गी ढङ्गले चाहिँ हाम्रो चाहिँ यो एडभोकेसी लबिङ भयो भने चाहिँ हामी एकदमै प्रो चाहिँ इन्भाइरोमेन्टलिस्ट त हुन सकौँला, तर त्यसले चाहिँ नेसनको चाहिँ निड फुलफिल हुन्छ कि हुँदैन भन्ने कुरा हो क्या। कतिपय कुराहरू त हामीले चाहिँ अब जस्तो राष्ट्रियताको कुरा गर्छौँ हामी, ठुलो कुरा हो नि राष्ट्रियता भन्ने कुरो। कहिलेकाहीँ चाहिँ चीन जस्तो देशले चाहिँ हङकङ चाहिँ 100 वर्षको लागि चाहिँ बेलायतलाई दिएको पनि कथा छ। त्यसो भए चाइनाको मान्छे चाहिँ नेसनलिस्ट होइन, उनीहरू चाहिँ पुरा चाहिँ देशै बेच्यो भनेर हामी भन्न सक्छौँ त? सक्दैनौँ नि। त्यो भएर राष्ट्रिय आवश्यकता के हो भन्ने कुरालाई पनि हामीले ध्यानमा राख्नुपर्छ। हामी खालि केवल इन्भाइरोमेन्ट हो अब चाहिँ सकेसम्म चाहिँ हामीले गर्नु हुन्न, त्योभन्दा अल्टरनेटिभ छ भनेको छ। तपाईँलाई EIA किन गरिन्छ? EIA को तपाईँलाई 3टा कन्डिसन छ होइन? सकेसम्म ड्यामेजै नगर्ने, त्यो भए मिनिमम गर्ने, त्यो पनि सकेन भने कम्पेन्सेट गर्ने भने हो नि त। EIA भने त्यही हो नि, नत्र EIA को कन्सेप्ट किन ल्याउनु पर्यो? त्यसैले EIA को कन्सेप्ट हामी जान्छौँ भने मलाई लाग्छ त्यो चाहिँ निजगढ विमानस्थल बनाउने बित्तिकै हाम्रो हात्ती पनि सकिँदैन। खालि के हो भने मिनिमम ड्यामेज हुनु पर्यो, मेरो मान्यता यति हो। फेरि यसको तात्पर्य चाहिँ सबै निजगढको जङ्गल भएभरको सबै जङ्गल काट्नुपर्छ भन्ने पक्षमा म छैन। जङ्गल चाहिँ मिनिमम गर्नुपर्छ र काटिएको ठाउँमा जति काटिने हो त्योभन्दा बढी चाहिँ कहाँ लाउनु पर्ने हो, लाउने ठाउँमा चाहिँ लाइहाल्नु पर्छ। फेरि सरकारले चाहिँ म भोलि लाउँला पर्सि लाउँला भनेर 20औं वर्ष कुर्ने कुरा चाहिँ छुट हुँदैन। तर चाहिँ निजगढ विमानस्थल बनाउने नाममा अब चाहिँ हामीले चाहिँ के भने जङ्गल पुरा नाङ्गै बनाउने, मरुभूमिकरण हुन्छ यो यसकै कारणले अब तराईको मान्छेले बसाइ नै हिँड्नुपर्छ। म चाहिँ यो चाहिँ म देख्छु। सर हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ, हजुरलाई केही भन्न छ भने प्लिज। सबैभन्दा पहिला चाहिँ अब साथीहरूले जुन यो अवसर दिनुभयो, तपाईँहरूलाई जस्तो एक हिसाबले यो विभिन्न कन्टेम्पोरेरी इस्युहरूमा पनि छलफल गर्न पाइयो। जस्तो कोभिडको सिचुएसन हुँदाहुँदै क्वेसनले अब अलिकति चाहिँ अब अरू क्षेत्र पनि पुग्यो, तथापि अब प्रोफेसनली यो सबै कुरा हामी डिल गरिरहेको हुनाले हामी कहीँ न कहीँ टच नै हुन्छौँ। त्यसले गर्दाखेरि यसलाई हामीले सकेसम्म साथीहरूले अब सबै कुरो चाहिँ म सबै विषयको एक्सपर्ट त होइन, तथापि मैले आफ्नो अनुभव आफूले जानेको कुरा साथीहरूसँग सेयर गरेँ। कतिपय कुराहरूसँग मेरो कुरासँग साथीहरूको विमति पनि हुन सक्ला, तथापि हामीले के हो भने विमति हुँदै पनि हामी छलफल चाहिँ गर्न सक्छौँ र आफ्नो चाहिँ बेस्ट आफ्नो इभिडेन्स अथवा आफ्नो चाहिँ लजिक र फ्याक्ट तपाईँ त्यो आधारमा हामीले छलफल यस्तो गरिराख्नु पनि पर्छ। र कतिपय चाहिँ अब अहिलेको कोभिडको सिचुएसनमा सबै साथीहरू जहाँ रहनुहुन्छ, म त अझ तपाईँले के भन्छु भने साथीहरू अहिले बेस्ट टाइममा हुनुहुन्छ। तपाईँले हामीले इन्भाइरोमेन्ट अब वर्ल्ड इन्भाइरोमेन्ट डे चाहिँ अब जुन 5 मा हामी मनाउँदैछौँ, तपाईँ हामीले जहाँ बसे पनि मनाउन सक्छौँ। त्यो बेलामा अब यति धेरै साथीहरूले सुनिराख्नु भएको छ, कम्तीमा तपाईँहरूले हामीले चाहिँ 25 वटा रुख मात्रै लगायौँ अथवा फलफुलका रुख अथवा कुनै पनि रुख रोप्यो भने त्यसले चाहिँ आत्मनिर्भर नेपाल बनाउनको लागि तपाईँ हामीलाई सपोर्ट गर्छ। हामी टेक्निसियन हौ, त्यसले अझ सकिन्छ भने त्योभन्दा बढी लगाउँ हाम्रो प्लान वेमा। र त्यसो भयो भने हामी रियल सेन्समा चाहिँ हामीले चाहिँ नेसनको निड हाम्रो चाहिँ अहिलेको आवश्यकता पनि पुरा हुन्छ र हामी आफै पनि टेक्निकल्ली चाहिँ साउन्ड पनि भनौँ। सबै साथीहरूले सबै मान्छे सबै विषयमा जान्ने हुनुपर्छ भन्ने छैन, तर जुन विषयमा तपाईँहरू जान्नु खोज्नुहुन्छ, चाहे त्यो वाइल्ड लाइफमा होस् अथवा फरेस्ट म्यानेजमेन्टमा होस् अथवा चाहिँ रिसर्च अरू चाहिँ फिल्डमा होस् अथवा GIS कुनै पनि तपाईँको योसँग नेचुरल रिसोर्स म्यानेजमेन्टसँग रिलेटेड फिल्डमा तपाईँहरू आफ्नो ठाउँमा चाहिँ तपाईँहरू एउटा राम्रो चाहिँ हुने चाहिँ कोसिस गर्नुभयो भने तपाईँ हामीले कहीँ गरे पनि कसैले पनि हाम्रो जुन स्कोपलाई कसैले नै कम गर्न सक्दैन। र स्कोप छ, नेचुरल रिसोर्स म्यानेजमेन्ट फरेस्ट्रीहरूको स्कोप चाहिँ एकदमै राम्रो छ। र हामी चाहिँ के भने ह्युमन मात्रै होइन, सिङ्गो नेचरको लागि हामी काम गरिरहेछौँ। त्यसैले गर्दा हाम्रो जुन यो प्रोफेसन छ यो इथिकभित्र बसेर काम गर्दाखेरि राम्रो हुन्छ। र साथीभाइहरूले जुन अब यो अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबै साथीहरू जुन यहाँ अब सक्रिय रूपमा सहभागी भइदिनु भयो, प्रश्नहरू राखिदिनु भयो र तपाईँहरूको सबै प्रश्नको उत्तर मैले कति चाहिँ सेटिस्फाइड गर्न सकिनँ, तथापि मैले आफ्नो कुरा राखेँ। यो मेरो व्यक्तिगत विचार पनि हो र साथीहरूले यसलाई यसरी नै बुझ्नुको लागि चाहिँ
अनुरोध छ र सबै साथीहरूलाई अब एकदमै अब यो अप्ठ्यारो अवस्थामा पनि जहाँ रहेर पनि तपाईँले यो वातावरण संरक्षणमा तपाईँहरू योगदान गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। मेरो कुरा यति नै, धन्यवाद। धन्यवाद सर हजुरलाई। हाम्रो अब कार्यक्रमको झन्डै अन्तिमतिर पुग्यौँ। त्योभन्दा अगाडि म तपाईँहरूलाई यही कार्यक्रम मार्फत भोलिको पनि क्लासको इन्फर्मेसन दिन चाहन्छु। भोलिको टपिक रहेको छ रिथिङ्किङ नेचर थ्रु रिथिङ्किङ जेन्डर इन्क्लुजन इन फरेस्ट्री सेक्टर भन्ने छ। समय 11 बजेको छ है। हाम्रो उहाँ चाहिँ राधा वाग्ले म्यामले दिनुहुन्छ। उहाँ चाहिँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको सचिव पनि हुनुहुन्छ। र यसै गरी अन्तिममा एकपटक मिनेश धितालजीले केही शब्द राख्छु भन्नुभएको छ। अनि कार्यक्रम इन्ड गर्नको लागि म मिनेश धितालजीलाई अनुरोध गर्न चाहन्छु। मिनेशजी, हेलो। हेलो हजुर हजुर सुनिरहेछ, तपाईँको सुनिरहेछ। हेलो हजुर हजुर सुनिरहेछ हजुर। यहाँ उपस्थित सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट नमस्कार र अनिराशको काठमाडौँ फरेस्ट्री कलेजको तर्फबाट अभिवादन। विशेष धन्यवाद त श्याम कुमार श्रेष्ठ दाइलाई दिन चाहन्छु, किनभने आज आफ्नो एकदम महत्त्वपूर्ण समय छुट्याएर हामीले यस प्रोग्राम बनाउन खोजेका थियौँ र दाइले आफ्नो अमूल्य समय दिएर सम्पूर्ण ज्ञान गुणका कुराहरू बाँडिदिनु भएकोमा विशेष धन्यवाद दाइलाई दिन चाहन्छु। र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइ, दिदी, दाइ, भाइ बहिनीहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, किन भन्दा तपाईँहरूको सहभागिताले नै यो कार्यक्रम सफल भएको छ। र आउने दिनमा पनि हामी यस्तै राम्रा कार्यक्रमहरू ल्याउनेछौँ भन्ने प्रतिक्रिया दिन चाहन्छु। र आजको यस कार्यक्रम यही टुङ्गियो भन्ने सम्पूर्णमा जानकारी दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद। श्याम सर, फेरि पनि एकपटक धन्यवाद। म तथा पुरै मेरो टिमको तर्फबाट फेरि पनि एकपटक धन्यवाद दाजु। धन्यवाद। हस्, थ्याङ्क यू सर। हस् त।